सुरु गरौँ ल। अब यहाँ सबैले एचटिएमएल गरेको छैन होला है, त सुनेको छ नि होइन, एचटिएमएल, सिएसएस, बुटस्ट्र्याप, जावास्क्रिप्ट, भ्यूजेएस चाहिँ सुनेको छ कि छैन? भ्यूजेएस जुन अहिले हाम्रो मेन यो प्रोग्राम छ त्यो चाहिँ भ्यूजेएसको है त। तिमीहरूले सुरुमा के बुझ्नु पऱ्यो भन्दाखेरि एचटिएमएल भनेको के हो अनि फुल फर्म भनेको होइन है, सिम्पल बुझ्दाखेरि के हो भन्दाखेरि एचटिएमएल भनेको जस्तै हामी घर बनाइन्छ होइन, घर बनाउँदाखेरि पिल्लरहरू गाडिन्छ, यस्तो यो बिम लायो हो, भित्तामा यो वाल लायो, बुझ्यो नि होइन। एचटिएमएल भनेको यो स्ट्रक्चर बनाउने मात्रै हो क्या। अब यसलाई लास्टमा कलर लाउने काम कसको? सिएसएसको। यसलाई डिजाइन गर्ने काम होइन, त्यसलाई कलर गर्ने, स्याडो दिने, त्यसलाई माउस लाँदाखेरि अब त्यसलाई केही चिज ट्रान्जिसनहरू केही चेन्ज गर्नु छ भने त्यो काम कसको? सिएसएसको। भनेपछि एचटिएमएलको काम के रहेछ त? स्ट्रक्चर बनाउने मात्रै हो, त्यो बोन हो क्या। अब स्ट्रक्चर बनाउँदाखेरि एचटिएमएलमा यति धेरै ट्यागहरू छ, त्यो पढेर कहिले सकिँदैन। हामीले एचटिएमएलमा सबै ट्यागहरू पढिराख्नु जरुरी पनि छैन, यो 8-9 ट्याग छ, त्यो ट्याग चाहिँ बुझ्नु पऱ्यो, त्यति हो भने इनफ छ क्या एचटिएमएलको लागि, ठिक छ होइन। 8-9 ट्याग पढ्ने इनफ छ, त्यति गऱ्यो भने हामीलाई सिएसएस एचटिएमएल मजाले गर्न सकिहाल्यो। ल अब यसको लागि हामीले कसरी सुरु गर्न सकिन्छ भन्दाखेरि भिएस कोड त सबैसँग इन्स्टल होला है। एउटा प्रोजेक्ट बनाउने मैले डे वान भनेर यहाँ फोल्डर बनाएँ, यहाँ फोल्डर बनाउने सर्टकट के हो त? कन्ट्रोल सिफ्ट र एन थिच्यो भने एउटा फोल्डर बन्छ, F2 रिनेम गर्छ है। यहाँ जसरी बनाऊ जसरी आउँछ त्यसरी बनाऊ, सर्टकट के हो। अब यो डेलाई यसरी ड्र्याग गर्नु भन्छ यसलाई, अनि ड्र्याग गरेर भिएस कोडमा मैले यसलाई यसरी छोडिदिएँ भने त्यसलाई ड्रप भन्छ, र यसलाई के भन्छ घिसारेर त्यहाँ छोड्नुलाई के भन्छ? ड्र्याग एन्ड ड्रप भनिन्छ। अब यहाँ छोडिदियो भने यो कोड हाम्रो कहाँ खुल्यो? भिएस कोडमा खुल्यो। एकैछिन ल, बुझ्यो होइन यो? ल यसलाई म यहाँनिर भिएस कोडमा खोल्छु, या भिएस कोडलाई मैले यसरी खोलेर यसलाई यसरी यहाँनिर लगेर छोडिदियो भने यो भिएस कोडमा यो प्रोजेक्ट मेरो खुल्यो। अब यहाँ देखिँदैन होला, अलिकति म यहाँनिर जुम गरिदिन्छु ल। जस्तो यो फाइल यो देखिने होइन सबैले, यो फाइल हो यो फोल्डर हो। फाइल र फोल्डरको डिफरेन्स थाहा छ? फाइल भनेको के हो? फाइल भनेको के हो? जस्तै कुनै पुलिस केस भयो भने हामीले के पल्टाउँछौँ? फाइल। फाइलमा के देख्छौँ? इन्फर्मेसन्स। भनेपछि फाइल भनेको के रहेछ त? कलेक्सन्स अफ इन्फर्मेसन्स रहेछ। फोल्डर भनेको के हो? त्यो फाइल कहाँ हुन्छ? दराजमा हो। त्यो फोल्डर भनेको दराज हो। अब फाइल राख्ने ठाउँलाई के भनिन्छ? फोल्डर भनिन्छ। फाइल भनेको इन्फर्मेसन जे पनि हुनसक्छ है त। ल अब यो फाइललाई मैले एउटा फाइललाई क्रिएट गरेँ, अनि यसलाई अलिकति जुम गरेँ यहाँनिर, अनि फर्स्ट फाइलको नाम के लेख्ने भन्दा index.html भनेर लेख्ने यसरी, ठिक छ? देखिन्छ कि देखिँदैन? म अझै जुम गरेँ है त यहाँनिर। अब .html हुनै पऱ्यो यहाँनिर। अब यहाँनिर एक्सक्लामेसन साइन दिउँ भने अनि इन्टर थिचौँ भने के हुन्छ? यहाँनिर मेरो आधी कोड यसले कम्प्लिट गरिदियो। भनेपछि 90% कोड त भिएस कोडले लेखिदिँदो रहेछ क्या, बुझ्यो नि? हामी अलिअलि सम्झिनु मात्रै पऱ्यो, सबै घोक्नु पर्दैन। भनेपछि यो चाहिँ के हो? एचटिएमएलको स्ट्रक्चर हो। जस्तै सी प्रोग्रामको क्वेसनमा पनि सोधेको होला, सी प्रोग्रामको स्ट्रक्चर के छ भन्दाखेरि भोइड मेन होइन, अनि प्रिन्टएफ लेखिन्छ नि, हो त्यस्तै एचटिएमएलको स्ट्रक्चर यो हो। देखिन्छ? र अब यसलाई यो पार्टलाई भिएस कोडको सुरुमा कन्सेप्ट बुझ्नु पऱ्यो है त। जुन यो पार्ट छ यो पार्टलाई के भनिदो रहेछ? यो पार्टलाई माथि जुम गरेर हेऱ्यौँ भने के भनिदो रहेछ? यसलाई एक्सप्लोरर, यहाँ माथि हेर्ने एक्सप्लोरर। अब कन्ट्रोल र बी थिच्यो भने के हुन्छ हेर त? एक्सप्लोरर गाइब भयो, फेरि कन्ट्रोल र बी थिच्यो भने एक्सप्लोरर फेरि निस्कियो। सर्टकट के हाम्रो त्यसलाई देखाउनुको लागि हाम्रो त्यो छ है त, कन्ट्रोल बीले एक्सप्लोरर हाइड र अनटोगल गर्छ। अब यहाँनिर जाउँ हेर, एचटिएमएलमा जस्तै तिमीहरूले न्युज पोर्टलहरू थाहा छ नि, कुनै पनि न्युज हेर्दाखेरि एउटा हेडिङ हुन्छ ल, आज धरानमा शनिबार श्रमदान गर्यो, त्यो के हो? हेडिङ हो, ठिक छ होइन। त्यसको एउटा फोटो हुन्छ, त्यो इमेज हो, अनि त्यसको बारेमा डिस्क्रिप्सन गरेको हुन्छ, त्यो प्याराग्राफ हो। त्योभन्दा उता रिड मोर होला, लिङ्क हो। त्योभन्दा उता केही देखिन्छ? जुनै पनि वेबसाइटमा हेरेर त त्यति नै हुन्छ क्या,
प्राय त्यति चाहिँ मेन कमन ट्याग्सहरू हो। भनेपछि नम्बर वान कुन चाहिँ ट्याग हो? हेडिङ, बुझ्यो होइन? नम्बर वान ट्याग के हो त हामीले जान्नुपर्ने? हेडिङ ट्याग। अब हेडिङ ट्याग लेख्नुको लागि हामीले एच वान लेख्छौँ। एच वानमा जस्तै मैले यहाँनिर हेडिङ लेखेँ भने के भयो? यो मेरो एच वान ट्याग भयो। अब हेडिङ ट्याग हाम्रो कतिवटा छ? छवटा छ। एच वान भनेको सबभन्दा ठुलो, एच सिक्स भनेको सबभन्दा सानो। अब कुन चाहिँ हेडिङ चाहिँ युज गर्ने त? एच वान युज गर्ने कि एच सिक्स युज गर्ने कि टू गर्ने कि, होइन? अब मलाई अलिकति सानो हेडिङ चाहियो भने कुन चाहिँ युज गर्ने? होइन होइन, अब यहाँनिर यो कन्सेप्ट बुझ्नुपर्छ। जस्तै तिमीले एसिओको नाम सुनेको छ, एसिओ, जस्तै एक्जाम्पलको लागि हाम्रो अफिसको नाम कोड आइटी हो, ठिक छ? अब यहाँ कतिले सुनेको होला, कतिले सुनेको छैन, तर हाम्रो वेबसाइट छ, बुझ्यो होइन? अब हाम्रो वेबसाइट छ भनेर मैले अब अहिले त भने मैले, तर बजारमा माइकिङ फुक्दै गएर होइन मेरो हाम्रो वेबसाइट यो छ, यहाँनिर यो हेर्नु, यो खोलेर हेर्नु भनेर मैले हिँड्नु मिल्दैन। अब जस्तै तिमीहरूले केही चिज, जस्तै कुनै प्रोग्रामिङ पढ्नु पऱ्यो भने गुगलमा के भनेर सर्च गर्छ? वेयर क्यान आई लर्न प्रोग्रामिङ इन धरान भनेर सर्च गर्छौ। हो त्यो धरान गर्दाखेरि चाहिँ मेरो वेबसाइट चाहिँ तिमीहरूलाई देखाउनु पऱ्यो क्या। त्यो भनेको सर्च इन्जिन अप्टिमाइज भनेको। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि, एच वानमा जुन ट्यागमा लेख्छौ नि, एच वान ट्यागमा, त्यसलाई चाहिँ गुगलले के गर्छ? फर्स्ट प्रायोरिटी दिन्छ। हेडिङलाई हेडिङ ट्यागमा लेख्ने, एच वानमा लेख्ने, एच टूमा होइन। एच टू भनेको सब हेडिङ हो, एच थ्री भनेको अब त्यसको पनि सब हो। अनि मेन हेडिङ जुन कुरा लेख्नु छ, अब फन्ट साइज ठुलो बनाउनु, सानो बनाउनु भन्ने कुरा त कसले गर्छ? सिएसएसले गर्छ, हो कि? न ठुलो सानो त्यसलाई कलर चेन्ज गर्ने काम त सिएसएसको। तर एचटिएमएलको काम के हो? एच वान ट्यागलाई मेन हेडिङलाई एच वानमै लेख्ने, त्यो जत्रोसुकै ठुलो होस् या सानो चाहोस्, त्यसलाई मिलाउने काम सिएसएसले हामीले गर्न सकिन्छ। अनि चाहिँ बुझ्यो नि, अनि चाहिँ एच वानदेखि हाम्रो कति ट्यागसम्म हुन्छ? एच सिक्ससम्म हुन्छ। एच वान सबभन्दा ठुलो, एच सिक्ससम्म त सानो हेर्दाखेरि। भन्छ तर मेन हेडिङ सब हेडिङ, सब हेडिङ सब हेडिङ हो, बुझ्यो होइन? कन्सेप्ट बुझ्यो नि? ल, अर्को के छ? अब यसमा कमेन्ट्स दिनु पऱ्यो भने के गर्छौँ? हामी कसरी कमेन्ट्स दिन्छौँ? सी लेख्ने, हेर त, भिएस कोडमा सी लेख्ने अनि इन्टर थिच्ने, यो हाम्रो कमेन्ट्स हो। अब कमेन्ट्स भनेको तिम्रो कम्पाइलरले रिड गर्दैन, भन्नुको चाहिँ कि यो आफूले बुझ्नुको लागि मात्रै हो। अब भोलि गएर तिमीले एउटा कम्पनीमा काम गर्छौ होइन, अब भोलि गएर तिमीहरू अस्ट्रेलिया पुग्यौ भने तिम्रो रिप्लेसमा अर्को मान्छे आएर त काम गर्नु पऱ्यो नि त त्यहाँ। अब उसले त्यो अर्को डेभलपर्सले त्यो कोड बुझ्नु पऱ्यो यहाँनिर, भने उसको लागि एउटा कमेन्ट्सहरू लेख्नु पऱ्यो है। जस्तै म यहाँनिर हेडिङ ट्याग भनेर लेख्छु, यो चाहिँ हाम्रो आउटपुटमा देखिँदैन, बुझ्यो है यो। अब अलिकति मैले यहाँ तल गएँ, योभन्दा अगाडि हामीले भिएस कोडको बेसिक कन्सेप्ट बुझ्नु पऱ्यो। अब यहाँनिर जस्तो यो सेकेन्ड लास्टको यो आइकन देख्यो, तिमीहरूकोमा आइकन चेन्ज होला, तर यो एक्सटेन्सन भन्ने देख्यो नि, त्यो एक्सटेन्सन भन्ने एकदम हेल्पफुलको कुरा हो। भिएस कोडमा जुन यो एक्सटेन्सन भन्ने दिएको छ, यहाँ चाहिँ हामी एक्सटेन्सनहरू इन्स्टल गर्छौँ, ठिक छ होइन? अब एक्सटेन्सनको मतलब के हो? प्याकेजहरू, एक्स्ट्रा प्याकेजहरू, मलाई चाहिने एक्स्ट्रा प्याकेजहरू। जस्तै एक्जाम्पलको लागि यहाँ हेर है, जस्तै मैले मलाई यो एच वान छ नि, यो एच वान छ नि, मलाई यो एच वानलाई एच टू बनाउनु पऱ्यो भने राम्ररी यहाँ हेर है त, मलाई एच वानलाई एच टू बनाउनु पऱ्यो भने तिमीहरू पनि यो लेख है। अनि मैले एच टू बनाएँ भने के हुन्छ मेरोमा हेरेर राम्ररी? मैले एच टू गरेँ भने के भयो? अब तिमीहरूकोमा हुन्छ? हुँदैन, बुझ्यो नि? तिमीहरूकोमा हुँदैन यो, तर तिमीहरूभन्दा एक स्टेपमा अगाडि भयो नि त। तिमीहरूले त्यो एच टू चेन्ज गर्ने जसमा म प्याराग्राफ पनि लेखिसकेको हुन्छु, हो कि? जस्तै मैले यो डिलिट गरेँ हो। यस्तो कुराहरू चाहिँ अब आफूलाई जे जे काम सजिलो हुन्छ त्यसको लागि चाहिँ हामीले एक्सटेन्सनहरू इन्स्टल गर्न सकिन्छ। र एक्सटेन्सन इन्स्टल गर्नुको लागि यो एक्सटेन्सनमा जाने, यो एक्सटेन्सनमा जाने है। अब यहाँनिर चाहिँ इन्टरनेट हुनु पऱ्यो यसको लागि चाहिँ। अनि जति पनि एक्सटेन्सनहरू छ, मैले के गरेँ, कुन चाहिँ एक्सटेन्सन युज गरेँ? यो अटो रिनेम ट्याग, भरे गर्दा पनि हुन्छ, भरे घरमा चेन्ज गर्दा पनि भयो, यो भिडियो पनि रेकर्ड भइरहेको छ, भरे भिडियो पनि आउँछ है। यो अटो रिनेम ट्याग भन्ने एक्सटेन्सनलाई मैले इन्स्टल गरेँ। अब यो सबै, यो जुन यो सेटिङ्सको चाहिन्छ नि, यो सबै इन्स्टल भएको एक्सटेन्सनहरू। इन्स्टल नभएको एक्सटेन्सनहरू कसरी आउँछ? एकैछिन ल, बुझ्यो होइन? यो
ल एक्सटेन्सनहरू हामी अहिले फ्युचरमा एक्सटेन्सन गर्दै जान्छौँ, तर यहाँनिर लाइभ सर्भर भन्ने पनि छ क्या, यहाँ लाइभ सर्भर भन्ने छ है। लाइभ सर्भर भन्ने एक्सटेन्सनलाई तिमीहरूले इन्स्टल गर्यो भने हामीले जुन बनाएको वेबसाइट छ त्यो लाइभ हामीले देख्न सकिन्छ है। अब इन्टरनेट अलिकति स्लो भएर यो लोड भइरहेको छ, तर यो टिप लाइभ सर्भर भन्ने एक्सटेन्सन छ, मेरोमा अलरेडी इन्स्टल भइसकेको छ। तिमीहरूकोमा छैन भने इन्स्टल गरेर, त्यो इन्स्टल भइसकिसकेपछि के हुन्छ भन्दाखेरि, जस्तै मलाई यसको आउटपुट हेर्नु पऱ्यो भने यसलाई राइट क्लिक गरेँ अनि ओपन विथ लाइभ सर्भर गरेँ भने अब यो वेबसाइट्स मेरो मैले लाइभ हेर्न सक्छु यहाँ यी, ठिक छ। अब यहाँनिर हेडिङ मैले वान भनेर यसरी लेखेर मैले सेभ गरेँ भने यहाँ पनि मेरो चेन्ज भइसक्यो, रिफ्रेस गरिराख्नु पर्दैन। यो चाहिँ हाम्रो के हो, लाइभ सर्भर, यसरी हामीले हेर्न सकिन्छ। अनि चाहिँ हेडिङमा म त्यति जान्न ल, जस्ट बुझेन होइन हेडिङ ट्याग सबैले। अब अर्को इम्पोर्टेन्ट ट्याग भनेको के हो, प्याराग्राफ। प्याराग्राफको स्पेलिङ के देखि आउँछ, पी, भनेपछि ट्याग पनि के भयो, पी, पी लेख्ने इन्टर थिच्ने, यो प्याराग्राफ ट्याग भयो। अब यहाँनिर केही लेख्नु छ भने, मलाई जस्तै 100 वर्डको केही लेख्नु छ भने के लेख्ने, लोरेम लेख्ने है। अनि कति वर्डको चाहियो, 100 वर्डको चाहियो भने 100 लेखेर इन्टर थिच्ने। अब यो एउटा लाइनमा आउँछ, यसरी सबै एउटा लाइनमा आउँछ। यो लाइनलाई हामीलाई ब्रेक गर्नु छ भने अल्ट र जेड थिच्ने। अब यसले के गर्यो, अनि सेभ गरिदियो भने हामीले आउटपुटमा यस्तो देखिन्छ, ठिक छ होइन। प्याराग्राफ पनि हरेक प्याराग्राफलाई हामीले पी ट्यागमा यसरी लेख्न सक्थ्यो, के छ यसमा। र अर्को इम्पोर्टेन्ट ट्याग भनेको के छ, अर्को के छ, इमेज, इमेज ट्याग। र इमेज ट्याग दिनुको लागि हामीले के गर्नु पर्यो, के छ त, हेडिङ र प्याराग्राफको बिचमा मलाई इमेज चाहियो भने हेडिङ र प्याराग्राफको बिचमा जाने, यसरी बोकिरहेको आइएमजी भनेर दिएँ मैले, हेर है त। अब एसटिएमएलमा के हुन्छ, एउटा ट्याग भनेको यो, आइएमजी भनेको के हो, ट्याग हो। अनि एसआरसी भनेको चाहिँ के हो त, अनि सोर्स त सोर्स हो तर के हो, त्यसलाई के भन्छ, एट्रिब्युट्स। अनि जुन एसआरसीभित्र त्यो डबल कोटमा हामी जे कुरा दिन्छौँ त्यो के हो, त्यो भ्यालु हो। अब सिम्पल भाषामा बुझ्दाखेरि होइन, म को हो त, मान्छे हो, ठिक छ होइन। अब मेरो एट्रिब्युट्सहरू के छ त भनेपछि, मेरो नाम, नाम के हो, सजल, नाम भने नेम भनेको के हो, एट्रिब्युट्स, सजल भनेको भ्यालु। मेरो फ्याकल्टी, फ्याकल्टी भनेको एट्रिब्युट्स, अब कम्प्युटर सिएसआइडी भनेको के हो, भ्यालु। भने चाहिँ हरेक ट्यागको एट्रिब्युट्स र भ्यालु हुन्छ, बुझेँ है ल। अनि अब यो यसको मतलब के हो भन्दाखेरि, यो इमेज चाहिँ कहाँदेखि ल्याउने, सोर्स भनेको कहाँदेखि ल्याउने त। अब इमेज, अब तिमीले एउटा लोकल इमेज देखाउन सक्छौ आफ्नै कम्प्युटरको इमेज, एउटा इन्टरनेटदेखि ल्याएर देखाउन सकिन्छ। र म के गर्छु भन्दाखेरि, पिक्साबे भन्ने वेबसाइट छ, यो पिक्साबे देखियो, pixabay.com जाने। अब pixabay.com चाहिँ तिमीहरूलाई के गर्छ भन्दाखेरि, हाई डेफिनेसन्सको हाई क्वालिटीको इमेजहरू फ्रीमा दिन्छ। जस्तै गुगलदेखि इमेज नगर्ने, गुगलदेखि गऱ्यो भने त्यो एकदम होइन कपिराइट्सहरू लाग्छ। एकदम हाई क्वालिटीको इमेज चाहियो, अब जस्तै मलाई के को इमेज चाहियो, मलाई स्टुडेन्टको इमेज चाहियो भने मैले स्टुडेन्ट भनेर क्लिक गरेँ भने मलाई स्टुडेन्टसँग रिलेटेड यसले हाई क्वालिटीको हाई इमेजहरू मलाई यसले दिन्छ, यसरी है है। अब यो इमेज मेरो वेबसाइट्समा चाहियो भने मैले राइट क्लिक गर्छु यसलाई, यो अलिकति देखेन होला, राइट क्लिक गरेँ अनि यसको इमेजको एड्रेसलाई मैले अहिले कपी गरेँ है, अनि सिधै म के गरिदिन्छु, मेरो वेबसाइट्समा लगेर यहाँनिर राखिदिन्छु, यो सोर्समा यहाँनिर राखिदिएँ, ठिक छ। अब यो लिङ्कदेखि चाहिँ यो वेबसाइट्समा जाऊ, यो वेबसाइट्सको यो इमेजलाई चाहिँ देखाऊ भनिरहेको छ अहिले। अब यसलाई यहाँनिर गयौँ भने अब यहाँनिर हाम्रो के हुन्छ, इमेज त्यहाँनिर लोड हुन्छ, माथि घुम्दैछ यहाँनिर त, इन्टरनेट अलिकति स्लो भएर आइरहेको छ नि, तर इमेज आयो। अब इमेजलाई ठुलो सानो बनाउने काम एसटिएमएलको होइन, अब त्यसको विथहरू पनि छ, अब त्यसको विथ र हाइट छुने पनि होइन। किन भन्दाखेरि, हेर एक्जाम्पलको लागि सपोज, यो त थाहा छ नि होइन, को कोले के गर्छ भन्दाखेरि, यहाँ विथ 200 दिन्छ, सेभ गऱ्यो, अब यहाँनिर इमेज मेरो 200 इमेज नै हुन्छ यहाँनिर, अलिकति सानो भयो, ठिक छ। अब तिमीले सपोज इमेजिन गरेर 1000 इमेज युज गरेको छौ, 1000 इमेजको ठाउँमा 200, कसैकोमा 300, कसैमा 400 लेखेको छ या 200 लेखेको छ,
अब क्लाइन्ट्सलाई क्लाइन्ट्सले के भन्यो भन्दाखेरि मलाई यो इमेज मन परेन, यो इमेज चाहिँ अलिकति ठुलो बनाइदिनु भन्यो भने अब के हुन्छ हेर त, हरेक ठाउँमा तिमीले चेन्ज गर्नु पऱ्यो बुझ्यौ नि, हजारवटा ठाउँमा चेन्ज गर्नु पऱ्यो र एउटा ठाउँ कहीँ छुट्यो अरे, यहाँ त सर यहाँ त ठुलै छ त यो पनि चेन्ज गरिदिनु भन्छ, अनि चेन्ज गरिदिइसकिसकेपछि बल्ल बल्ल होइन दुई घन्टा लगाएर 200-300 बनाउँदा बनाउँदा दुई घन्टा लगाएर बल्ल सबै इमेज चेन्ज भयो। अब क्लाइन्ट्सले के भन्यो, सर पहिलाको ठिक रहेछ है, अस पहिलाको जस्तै बनाइदिनु भन्यो भने अब के हुन्छ, फेरि 300 200 बनायो, अनि फेरि एकछिनपछि उसको मन बद्ल्यो, होइन सर 300 नै बनाइदिनु भन्यो। अब हेर त तिमीहरूको काम के छैन 200-300 मात्रै बनाउने हो त, ओ यस्तो कुराहरू हामीले भेरिएबलमा बनाउनुपर्छ। अब भेरिएबल त सुनेको होला, के हो भेरिएबल, के हो सी प्रोग्रामिङ त सबैले पढ्यो होला होइन, भेरिएबल भनेको के हो त, ल सिम्पल भाषामा भेरिएबल के हो, यहाँ एकदम बिर्स्यो भने, कसैले बिर्स्यो भने भेरिएबल, एउटा प्लेट छ, प्लेटमा के छ राइस छ, एउटा ग्लास छ, ग्लासमा के छ वाटर छ, ठिक छ। अब भेरिएबल भनेको प्लेट र ग्लास हो, सिम्पल। अब प्लेट र ग्लासले के गरिरहेको छ, राइस र दाललाई के गरिरहेको छ, स्टोर गरिरहेको छ। भनेपछि भेरिएबल भनेको के रहेछ त, भेरिएबल इज लाइक अ कन्टेनर विच इज युज टु स्टोर डिफ्रेन्ट टाइप्स अफ डेटा फर फ्युचर युज, फ्युचरको लागि युज गर्नुको लागि त हुने होइन, स्टोर गरेको छ। अब भेरिएबल सोध्यो भने यो दाल भात सम्झिने, बुझ्यो है, सिम्पल छ है त यो, ल अब यहाँनिर जाउँ, बेसिक कन्सेप्ट बुझ्यो नि होइन, यो भन्छ विथ र हाइट यसरी कहिले युज नगर्ने, यसरी कहिले पनि युज नगर्ने, यो सबै हामीले सिएसएसदेखि गर्न सकिन्छ। कुनै कुनै केसमा गर्दा हुन्छ, त्यो चिज कहीँ युज हुँदैन, यो फोटो चाहिँ मेरो जहिले यति नै हो अरू ठाउँमा युज हुँदैन भने त्यतिखेर युज गर्दा हुन्छ, तर सबै ठाउँमा त्यो युज नगर्ने है त। र अर्को इम्पोर्टेन्ट ट्याग भनेको जस्तै मेन ट्याग त यही तिनवटा, जहाँ जुन नै वेबसाइट्समा पनि यो हेडिङ इमेज र प्याराग्राफ त हुन्छै हुन्छ। र अर्को के छ, अर्को इम्पोर्टेन्ट ट्याग के छ, लिङ्क। अब हेर लिङ्कको लागि के छ, ए एलाई के भन्छ, एङ्कर ट्याग भनिन्छ। जस्तै कुनै पत्रिका न्युज पढ्दाखेरि सुरुमा अलिकति स्टोरी हुन्छ, अनि रिड मोडमा थिचिसकेपछि के हुन्छ, पुरा स्टोरी आउँछ, भन्छ ए भनेको लिङ्क हो। अब यहाँनिर के दिने भन्दाखेरि देखिन्छ यहाँ लिङ्कको नेम, जस्तै मलाई यहाँनिर लिङ्कको नेममा मैले यहाँनिर गुगल भनेर दिएँ, अब यहाँनिर थित्दाखेरि मेरो गुगल खोल्नु पऱ्यो, यहाँ आयो तल देखेँ कि देखेन यहाँ होइन, अब यहाँ थित्दा मेरो गुगल थिच्नु पऱ्यो, अहिले मेरो केही पनि खुलेको छैन ठिक छ, ए अहिले गुगल खुलेको छैन। अब यहाँ थित्दाखेरि गुगल खोल्नु पऱ्यो भने के गर्ने, गुगल डट कम खोल्ने यहाँनिर, अनि जुन गुगल डट कमको लिङ्क छ त्यो लिङ्कलाई कपी गर्ने होइन, यो लिङ्कलाई कपी गर्ने, अनि यो लिङ्कलाई लगेर हामीले कहाँ राख्नु पऱ्यो, यो एचटिटिपी ए एचरेप भनेको के हो, यहाँनिर यो गुगललाई चाहिँ यो गुगललाई थिच्दाखेरि चाहिँ यो लिङ्क खुलियोस् भनेर हामीले राखिदिउँ। अब यहाँनिर गएर अब मैले यो गुगलमा थिचेँ भने के हुन्छ, हाम्रो वेबसाइट्स कहाँनिर खुल्यो हेर त, यहाँनिर यो घुम्दैछ, अब गुगल खुल्यो, तर यहाँ प्रब्लम के भयो, मान्छे बल्ल बल्ल हाम्रो वेबसाइट्समा आइरहेको थियो, त्यहाँ गुगल भन्ने बटन भेट्यो, गुगल थित्दाखेरि हाम्रो वेबसाइट्सलाई चाहिँ गुगलले के गर्थ्यो, रिप्लेस गर्थ्यो। अब गुगल चाहिँ होइन, हाम्रो वेबसाइट्स यतिकै होस्, गुगल चाहिँ मलाई अर्को ट्याबमा खुलियोस् भन्नु छ भने के गर्ने त, अब यहाँनिर के गर्ने, अर्को एट्रिब्युट्स भनेको चाहिँ अर्को प्रपर्टिज के छ, टार्गेट भन्ने छ, अनि अन्डरस्कोर ब्ल्याङ्क यसरी ठिक छ, अन्डरस्कोर ब्ल्याङ्क गऱ्यौँ भने अब के हुन्छ, अब यो मैले यसलाई रिफ्रेस गरेँ, अब मैले यहाँनिर गुगलमा क्लिक गरेँ भने माथि यहाँ ट्याब हेरेँ है, गुगल अर्को पेजमा खुल्यो र हाम्रो यो जस्ताको त्यस्तै छ, बुझ्यो होइन, बेसिक हामी त्यतातिर नजाउँ, यो बेसिक कुराहरू बुझ्यो होइन, यो चारवटा ट्याग, धेरै ट्याग बुझ्नु पर्दैन है, एचटिएमएलमा बेसिक कुराहरू बुझे हुन्छ, आठवटा ट्याग जति छ त्यति बुझे भइहाल्यो। र अर्को भनेको हामीलाई लिस्ट, लिस्ट भनेको जस्तै होइन, मलाई जस्तै स्टुडेन्टको लिस्ट दियो भने तिमीहरूले के दिन्छौ, एक नम्बरमा यो, दुई नम्बरमा यो, तिन नम्बर लेखेर दिन्छ नि कि पोइन्टमा दिन्छौ। अब एक नम्बर, दुई नम्बर, तिन नम्बर भनेको अर्डर लिस्ट, पोइन्टमा दिनु भनेको अनअर्डर लिस्ट, ठिक छ। अब यहाँ हेर,
सुरुमा जे दिँदा पनि भयो, अनअर्डर्ड लिस्ट युएल लेख्ने, इन्डर्थिस नै अनअर्डर लिस्ट भन्यो। अब त्यसभित्र यो चाहिँ एउटा कपी जस्तै भनेको, अनअर्डर लिस्टको कपी जस्तै भन्यो। अब लिस्टको आइटममा मैले के दिएँ, जस्तै मेरो नाम लेखेँ यहाँनिर। अब यो यसको आउटपुट हेऱ्यौँ भने अब यहाँ तल के देखिन्छ हेर त, पोइन्टमा अनअर्डर भनेको पोइन्टमा आयो। मलाई अर्को नाम पनि चाहियो, अब यसलाई कपी पेस्ट गर्नु पऱ्यो, यसलाई कपी पेस्ट कसरी गर्ने, यसलाई कसरी गर्ने, नर्मली हामी के गर्छौँ, सेलेक्ट गर्छौँ, कन्ट्रोल सी थिच्छौँ, इन्टर थिच्छौँ, अनि फेरि कन्ट्रोल बी थिच्छौँ। अब त्यस्तो गर्ने होइन, यसलाई कपी गर्ने, लास्टमा क्लिक गर्ने, सेलेक्ट पनि गर्नु पर्दैन, लास्टमा क्लिक गर्ने, कन्ट्रोल सी थिच्ने, कन्ट्रोल बी थिच्ने, फेरि कन्ट्रोल बी, कन्ट्रोल बी, कन्ट्रोल बी, बुझ्यो होइन। अब यो सबै सजललाई राम बनाउनु पऱ्यो भने, यो सबै सजललाई चाहिँ राम बनाउनु पऱ्यो भने के गर्ने, जस्तै हेर यो सजललाई मैले दुईपल्ट ट्याप थिचेँ, सजल सेलेक्ट भयो, कन्ट्रोल डी, कन्ट्रोल डी, कन्ट्रोल डी, कन्ट्रोल डी, सबै सेलेक्ट भयो। अब यसलाई र गरेर राम राई एकैपल्टमा सबै लेखिएको छ है, सबै चेन्ज भयो। अब यसलाई सेभ गरेँ भने यो के भयो, अब हेर त राम राई यसरी आयो। अब क्लाइन्ट्सले होइन यो पोइन्ट्समा होइन मलाई नम्बरमा दिनु भन्यो भने त्यसलाई के गर्नु पऱ्यो, हामीले अनअर्डरलाई के गर्नु पऱ्यो, ओएल बनाइदिनु पऱ्यो। अर्डर लिस्ट गऱ्यो भने अब यो के भयो, पोइन्ट्समा आयो, बुझ्यो होइन, यति बुझ्यो नि, क्लियर भयो यति। अब यही चिज सर्टकटमा कसरी लेखिन्छ, हेर मलाई ओएल चाहियो, अनअर्डर लिस्ट, अनअर्डर लिस्टभित्र मलाई एलआई चाहियो, कतिवटा एलआई भन्दाखेरि पाँचवटा एलआई चाहियो, अनि हरेक एलआईभित्र मलाई ए ट्याग पनि चाहियो, यो बुझ्यो नि, हेरै त यो बुझ्यो कि बुझेन। अनअर्डर लिस्ट चाहियो, अनअर्डर लिस्टभित्र एलआई चाहियो, एलआईभित्र के चाहियो, एलआई कतिवटा चाहियो, पाँचवटा चाहियो, अनि हरेक एलआईभित्र के चाहियो, ए चाहियो। अब हरेक एभित्र पनि के लेखियोस् भन्दाखेरि आइटम भनेर लेखियोस्, बाहिर जाने इन्टर थिच्ने ए, मेरो यो काम सकियो, के चाहिँ ओएल भनेको अर्डर लिस्ट, अँ ओएल भनेको पोइन्ट नम्बरमा आउँछ, युएल भनेको पोइन्ट्समा आउँछ, बुझ्यो है यो। ल अब एउटा के गरौँ भन्दाखेरि, यो सिम्पल यो डब्लु थ्री स्कुलमा हेर्दा पनि भयो क्या यो चिजहरू है, यो त्यस्तो एडभान्स छैन, बेसिक, किनभने भ्युजेस पढ्नुभन्दा अगाडि सानो सानो कुराहरू चाहिँ जान्नु पऱ्यो क्या। र यतिसम्म के कसलाई केही कन्फ्युज छ, सबैले बुझे नि होइन। र अब टेबल थाहा छ नि होइन, माइक्रोसफ्ट वर्डमा हामीले टेबल, टेबल कस्तो हुन्छ, टेबलको हेडिङ हुन्छ, जस्तै सिरियल नम्बर, स्टुडेन्टको नेम, अनि के हुन्छ ल, फ्याकल्टी, अनि रोल नम्बर चाहियो, त्यो हेडिङ हो। अनि त्यसको तल वान नम्बरमा समथिङ लेख्छ, फ्याकल्टी, उसको फ्याकल्टी, रोल नम्बर लेख्छ। अब टेबल बनाउनु पऱ्यो भने हेरे त के लेख्ने, टेबल लेख्ने, इन्टर थिच्ने, टेबल बन्यो। अब एउटा टेबल भनेको एउटा खाली कागज बन्यो। अब यसमा मलाई के चाहियो, हेडिङको लागि एउटा रो चाहियो, टेबलको के चाहियो, रो चाहियो, भनेपछि टेबलको एउटा रो छ, रो बन्यो। अब इमेजिन गरेर अब त्यो रोभित्र मलाई हेडिङ चाहियो, पहिलो हेडिङ के छ हाम्रो, सिरियल नम्बर छ। अब यसलाई कपी पेस्ट कसरी गर्ने, सेकेन्ड हेडिङ हाम्रो के छ, स्टुडेन्टको नाम, यसलाई कपी पेस्ट, अनि के छ, फ्याकल्टी, अनि के छ उसको, रोल नम्बर। हेर त अब यसलाई हामीले आउटपुट हेऱ्यौँ भने, यसलाई आउटपुट हेऱ्यौँ भने अब हामीले के देख्छौँ, तल हेर त यहाँनिर देख्यो। अब यो डिजाइन भएको छैन, डिजाइन गर्ने काम सिएसएसको, बुझ्यो है यो। र अब यसको भ्यालु दिनु पऱ्यो भने हेर, अर्को रो बनाउने, हेर त टेबल इमेजिन गरेर त एउटा अर्को रो बन्यो, अनि टेबलको डेटा भनेको टेबलको डेटा लिने, अनि यो सिरियल नम्बरमा एक नम्बर स्टुडेन्ट टिडी दिने, स्टुडेन्टमा जस्तै मैले मेरो नामै लेखेँ, अनि अर्को टिडी दिएँ, फ्याकल्टी भनेको ल सिएसआइडी लेखेँ होइन, अनि टिडी दिएँ, रोल नम्बर वान लेखेँ यहाँ। अब यसलाई सेभ गरेर हामीले यहाँ हेऱ्यौँ भने अब यो यसरी देखियो। फेरि अर्को स्टुडेन्टको नाम चाहियो भने के गर्ने त, के गर्नु पऱ्यो, फेरि अर्को रो थप्नु पऱ्यो, हेर त अर्को टेबल रो थप्ने, यो रोल नम्बर टू ल राम श्रेष्ठ सिएसआइडी रोल नम्बर टू, अर्को स्टुडेन्टको यहाँनिर थप्यौँ हामीले। फेरि अर्को स्टुडेन्ट चाहियो भने फेरि अर्को रो थप्ने, त्यहाँको डेटा हाल्ने,
बेसिक कन्सेप्टहरु यो छ है त हेर त यहाँ बुझे है के छ यसमा यो बेसिक बुझे हैन सबैले यो बेसिक कुराहरु छ हामी त्यतातिर ल यो त एकदम बेसिक ट्यागहरु भयो मेन एकदम नर्मल ट्याग भनेको हामीले के पढ्यौँ यति बुझे ठिक छ अब एसटिएमएलमा हेडिङ ट्याग प्याराग्राफ ए को काम के हो लिङ्क गराउने अनि अर्को भनेको हामीले अनअर्डर र अर्डर हेऱ्यौँ अर्को भनेको टेबल ठिक छ जम्मा पाँचवटा ट्याग हेऱ्यौँ अब अर्को ट्याग भनेको इम्पोर्टेन्ट ट्याग भनेको नर्मली यति यति गर्दा भइहाल्यो अब अर्को ट्याग भनेको सेक्सन्स भन्ने एउटा ट्याग छ सेक्सन्स ठिक छ जस्तै यो वाललाई तिनवटा सेक्सन्समा डिभाइड गरेर भन्यो भने के गर्छ लाइन तान्छौ बुझ्यो नि जस्तै हेर त जस्तै यो उयो भित्ता कति सेक्सन्समा छ कतिवटा सेक्सन छ त्यो भित्ताको यो पार्ट भनेको त्यो पिलरदेखि यता एउटा सेक्सन्स त्यो पिलर र त्यो पिलरको बिचमा अर्को सेक्सन्स त्यो दुइटाको अर्को सेक्सन्स हो कि होइन भनेपछि सेक्सन्स भनेको के रहेछ त कुनै एउटा त्यो मेन बडी भनेको के हो हेर त यहाँनिर जस्तै यहाँनिर गयो यो बडी भनेको थाहा छ नि जुन हामीले यो सेतो स्क्रिन देखिरहेको छौँ यो पार्टको यति यति सेतो त्यो भनेको बडी हो वेबसाइट्सको बडी त्यो हो अब यसलाई सेक्सन्समा डिभाइड गरेर जस्तै हेर हामीले सफ्टवेयर इन्जिनियरिङ तिमीले पढ्यो कि पढेन पढ्यो पढेको छैन भने तिमीलाई हेल्प हुन्छ सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल पढ्यो सफ्टवेयर इन्जिनियरिङमा चाहिँ पढेन यो ल यता सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भनेको के हो सुन ल यो कुरा चाहिँ अब जस्तै मैले म मेरो प्राय स्टुडेन्टहरूलाई भन्दै आइरहेको छु यो चिज चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्टुडेन्टले सिक्नु त सिक्छ होइन ऊ एक्सपर्ट पनि हुन्छ युट्युब हेरेर पनि सिक्छ तर एउटा कुनै प्रोजेक्ट गर्नु पऱ्यो भने उसले के गर्छ ए यो प्रोजेक्ट ल भन्छ सिधा कम्प्युटरमा के गर्छ कोडिङ गर्न थाल्छ हो कि होइन सिधा कोडिङ गर्न थाल्छ अब यसलाई हामी त्यही चिजलाई अब हामी एकपल्ट सिभिलसँग कम्पेयर गरेर हेरौँ ठिक छ होइन त्यही स्टुडेन्ट चाहिँ अब सिभिलको स्टुडेन्ट अरे अब सिभिललाई तुलना गरेर हेरौँ जस्तै अब तिमी सफ्टवेयर होइन के बनाउँछ घर बनाउँछ क्लाइन्ट्स आयो सर मलाई एउटा घर बनाउनु छ भन्छ ए हुन्छ भन्छ होइन अनि के गर्दो रहेछ त कम्प्युटरको तुलनामा सिधा गिटी बालुवाहरू होइन सबै ओसारेर घर बनाउनु थाल्यो अब क्लाइन्ट्सलाई थाहा पनि छैन उसलाई कस्तो खालको घर बनाउने उसले सुरु गरिदिइसक्यो अब ढलाइ गर्न थालिसक्यो अब क्लाइन्ट्सलाई के हुन्छ त के बनाएको यो बनाइसक्यो के बनाएको यो त मन परेन उसले युज गर्दैन अब लस कोमा भयो लस त हामी नै भयौँ त्यो त हामीले बेर्नु पऱ्यो अब किन भन्दाखेरि पहिलो चिज मैले क्लाइन्ट्सको रिक्वायरमेन्ट नै मागिनँ सफ्टवेयर डेभलपमेन्टको पहिलो फेज के हो त युजर्स रिक्वायरमेन्ट युजर्सलाई के चाहेको कस्तो खालको वेबसाइट चाहेको या कस्तो खालको घर चाहेको कति तले घर चाहेको उसको जग्गा कति हो उसको बजेट कति हो त्यो अनुसारको उसको रिक्वायरमेन्टहरू हामी लिन्छौँ सेकेन्ड स्टेप्स के हो त्यसलाई एनालाइसिस गर्नु ए ल यो यस्तो खालको घर चाहिँ तपाईँको यति बजेट रहेछ होइन यो घर चाहिँ बढ्नुको लागि चाहिँ यति समय लाग्ने रहेछ हामीलाई लेबर चार्ज चाहिँ यति लाग्दो रहेछ भनेको चाहिँ हामीलाई डेभलपर्सहरू चाहिँ यति लाग्दो रहेछ हरेक डेभलपर्सको उसको स्यालेरी यति उसको स्यालेरी यति उसको यति उसले महिनामा यति लिन्छ भनेपछि तिन महिनामा हाम्रो टोटल कस्ट कति हुने रहेछ भन्ने कुरा चाहिँ एनालाइसिसले गर्छ अब प्रोजेक्टको दाम त्यहाँदेखि निस्किन्छ थर्ड स्टेप्स के हो डिजाइनिङ अब डिजाइनिङ भनेको डिजाइनिङभित्र दुइटा स्टेप्स पर्छ फेरि एउटा युएक्स एउटा युआई ठिक छ युएक्स भनेको के हो युजर एक्सपिरियन्स भन्नु खोजेको जस्तै तिमीले मोबाइलको एउटा एप बनायो मोबाइल यसरी चलाउँछौ भनेपछि बटन कुन साइडमा राख्छौ लेफ्ट साइडमा राख्ने कि राइट साइडमा राख्ने होइन अब युएक्सले त्यो भन्छ बटन जहिले राइट साइडमा राख्नु पऱ्यो किन तिमी कुन औँला चलाउँछौ मोबाइल यसरी यो औँला अब यो औँलाले लेफ्ट साइडमा बटन राख्यो भने के हुन्छ उसको औँला भाँचिन्छ योसँग मात्रै यो औँलाले यस्तो थिच्नु पऱ्यो हेर त ठुलो छ भने तर ट्याब छ भने हेर त अब उसले यसरी चलाएको छ भने यो भयो हो त्यो भनेको युएक्स हो के कुरालाई कहाँनिर राख्ने भन्ने कुरा युएक्स हो जस्तै यो पङ्खा किन यहाँ राख्यो त यो युएक्स हो यो पङ्खालाई यहाँ भित्तामा पनि त झुन्डाउनु सक्थ्यो नि त के हुन्थ्यो डरे मर्दो हुन्थ्यो त छेउमा जानु पनि काट्छ कि भनेर राख्नु त सकिन्थ्यो नि त
बुझ्यो नि, राख्नु त सकिन्थ्यो नि त, बुझ्यो होइन युएक्सको कन्सेप्ट बुझ्यो नि, युएक्स भनेको कुन कुरा कहाँनिर राख्ने हो त्यो चाहिँ युएक्सले भन्छ। अब युआईले के भन्छ, त्यसमा कलर के गर्ने, फन्ट्स कुन युज गर्ने, फन्ट्सको साइज कति युज गर्ने, फन्टको कुन चाहिँ फन्ट्स युज गर्ने, फन्टको कलर कुन युज गर्ने, मेन प्राइमेरी कलर कुन हो, सेकेन्डरी कलर कुन हो, ब्रान्ड उसको के को कम्पनी हो, त्यसको ब्रान्डिङ कलर के हो, त्यो कुरा कुरा चाहिँ सबै केले भन्छ, युआईले भन्छ। अब बुझेन, अब युएक्स भनेको त्यस्तो कम्प्लिकेटेड कुरा पनि होइन, युएक्स भनेको सिम्पली हामीले के गर्ने, कपीमा ड्र गर्ने हो। मलाई एउटा वेबसाइट चाहियो, म यो एउटा वेबसाइट यसरी बनाउँछु, युएक्स भनेको यही कपी लिने, या त्यो स्टिकी नोट्स हुन्छ नि थाहा छ नि 30 रुपियाँको, त्यो लिने त्यहाँ ड्र गर्ने। जस्तै मलाई के चाहियो भन्दाखेरि, मलाई यहाँनिर एउटा नेभिगेसन्स बार चाहियो, यहाँनिर मलाई एउटा इमेज चाहियो, ठिक छ, अनि यहाँनिर हामीलाई यस्तो के चाहियो, यस्तो चाहियो, यो बराबरको चाहियो, अनि यहाँनिर समथिङ मैले हल्का ड्र मात्रै गर्दै क्या यस्तरी है। ल अब यस्तो भनेको हेर, सेक्सन्स भनेको के हो, यो एउटा सेक्सन्स हो, यो दुइटा सेकेन्ड सेक्सन्स नम्बर टू, यो भनेको सेक्सन्स नम्बर थ्री, यति भनेको यो है त, यो भनेको सेक्सन्स फोर। अब गोजन यसरी तिमीलाई जति मन लाग्छ सेक्सन्स क्रिएट गर्दै जाऊ। भनेपछि हाम्रो केसमा कतिवटा सेक्सन छ, 5 सेक्सन छ। अब यहाँ जाने कोडमा जाने हेर त, अब युएक्स भएपछि के गर्ने भन्ने कुरा क्लियर हुन्छ। स्टुडेन्टहरू किन फेल खान्छ भन्दाखेरि, कोड त गर्न आउँछ, प्रोजेक्ट पनि के गर्ने थाहा छ, कम्प्युटरमा बस्छ, अब अड्किन्छ क्या, कहाँदेखि सुरु गर्ने, कहाँ एन्डिङ गर्ने, किन भन्दाखेरि के बनाउने त्यो कुरै थाहा छैन क्या। जस्तै अहिले तिमीहरू यहाँ आयो नि त, किन यहाँ आयो त, 10 बजेदेखि ट्रेनिङ थियो भने थाहा थियो नि त, त्यही भएर यहाँ आयो। यदि अन्धाधुनमा हिँडेको भए कहाँ जान्थ्यो, कहाँ पुगिन्थ्यो, पुगिन्थ्यो। भनेपछि आफूले के गर्दैछौँ त्यो कुरा थाहा हुनुपर्छ। भनेपछि हेर, अब मैले सिम्पली युआई त छैन तर युएक्समा मलाई के चाहिने भन्ने कुरा क्लियर छ त्यहाँ। भनेपछि अहिले मसँग कतिवटा सेक्सन छ हेर त, त्यहाँ कतिवटा सेक्सन छ, 5। अब म कोडमा जान्छु, त्यो कोडमा गएँ है, कोडमा गएर मलाई सेक्सन चाहियो इन्टु, मलाई कतिवटा सेक्सन चाहियो, 5 लेखिदिन्छु, इन्टर दिइदिन्छु, मेरो 5 सेक्सन्स बन्यो, क्लियर भयो। अब यहाँनिर गएर एकपल्ट फेरि हेर्छु, पहिलो सेक्सन्स मेरो के हो, मेन्यु हो, मेन्यु हो, इमेजिन गरेर त्यो मेन्यु हो। अब यहाँनिर गएर म एउटा कमेन्ट हान्छु, सी थिच्छु, यो मेरो के हो, मेन्यु हो। अब यो सेक्सन्स के हो त, कमेन्ट्स देऊ यसरी, यो सेक्सन्स के हो, स्लाइड हो, स्लाइड। अब यो सेक्सन्स के हो, यो थर्डको सेक्सन्स के हो, के हो त, यसलाई के मानौँ, इन्फो, र इन्फर्मेसन सेक्सन्स मानौँ। अब यसलाई एउटा के मानौँ, यो सेक्सन्सलाई, र मेसेज फ्रम प्रिन्सिपल या समथिङ, र मेसेज सेक्सन्स भयो। अनि यो होइन रिलेटेड, रिलेटेड बी एक्स जेसो के हुनसक्छ, अब गोजन यसरी हेर त। अब हामीले के गर्यौँ अघि, मैले एसटिएमएल भनेको के भनेको थिएँ, घरको स्ट्रक्चर बनाउने भनेको थियौँ, हो स्ट्रक्चर बनाउँदैछौँ, पिल्लर गाड्दैछौँ। अब यो स्ट्रक्चर चाहिँ बिग्रिनु भएन, बुझ्यो नि। अनि म चाहिँ के गर्छु भन्दाखेरि हेर है त, मेरो प्याटर्न चाहिँ यही हो, सेक्सन सेक्सन सेक्सन्स क्रिएट गर्छु, हरेक सेक्सन्सभित्र एउटा डिप हालिदिन्छु, त्यहाँ केही होस् या नहोस् यहाँ पनि मैले डिप हालिदिएँ, यहाँनिर पनि एउटा डिप हालिदिन्छु, यो यहाँनिर पनि एउटा डिप हालिदिन्छु, यहाँनिर पनि एउटा डिप हालिदिन्छु। डिप भनेको एउटा अर्को ट्याग हो, त्यो चाहिँ डिभिजन ट्याग हो क्या, खाली बक्स हो, जसको विथ पनि छैन, हाइट पनि छैन, कलर पनि छैन, तर बक्सी बक्सी हो, बुझ्यो होइन। एसटिएमएलमा यति जाने भयो, अब योभन्दा धेरै जानिराख्नु जरुरी छैन, बुझ्यो नि। एसटिएमएलमा नर्मली यति जाने भयो भइहाल्यो। अब अरू छ, मेटा ट्यागहरू छ होइन, त्यो भनेको एसिओमा आउँछ, त्यतातिर अहिले नजाउँ, तर अहिलेको लागि हामीलाई यति जाने भने तिमीहरूले मजाले गर्न सक्छौ। जस्ट यो 4 दिन तिमीहरूले मजाले मजाले हेऱ्यौ भने, जस्तै तिमीहरूले 70,000-80,000 जब गर्न सक्छौ क्या। अहिले लिङ्कडिनको प्रोफाइल खोल्ने, अनि त्यहाँनिर फ्रन्ट इन्डको जब खोज्ने, यो भ्यूजेएसमा, बुझ्यो नि। हामीले एसटिएमएल सिएसएस जानेर काम छैन, मेन त भ्यूजेएस हो, 70,000-80,000 मजाले जब पाउँछ तिमीहरूले, त्यो पनि घरमा बसेर अनलाइन, बुझ्यो होइन। यो सेक्सन्स क्रिएट गर्न आयो ल, अब यति भइसकेपछि एसटिएमएल हाम्रो यति नै छ है, यो सबै रेकर्ड हुँदैछ, रेकर्ड हुँदैछ सबै,
भरे अब क्लास पछि म भरे घर गएर पठाइदिउँ ल, अब यहाँको इन्टरनेट कनेक्सन छ होला, जस यति बुझ्यो नि गर्न सकिन्छ नि। अब तिमीले अर्को कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि, एउटा बेसिक कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि, यो W3 स्कुलमा जाने है त सबैलाई थाहै होला, यो है W3 स्कुल त सबैलाई थाहै होला। अब यहाँनिर ट्यागहरू यति छ, अब के हुन्छ भन्दाखेरि स्टुडेन्टले के भन्छ भन्दाखेरि, म युट्युब हेरेर पढिहाल्छु नि भन्ने पनि हुन्छ, म युडिमी पढ्छु किन अब इन्स्टिट्युट पढ्ने किन, होइन प्रायः आइटीको स्टुडेन्टमा चाहिँ त्यस्तो उयो हुन्छ क्या, इगो हामीलाई पनि हुन्थ्यो, म इन्स्टिट्युट किन पढ्ने, होइन जुन कुरा तिमीलाई एक वर्ष लाग्छ त्यो यहाँनिर 4 दिनमा पढ्छ, यदि त्यही चिज पढेको भए के हुन्थ्यो हेर त, अब युट्युबमा हेरेको भए अब ट्युटोरियल हेरेको भए के हुन्थ्यो, तिमीले यो सबै कन्ट्रोल गर्थ्यो, अब यहाँसम्म पुग्यो वाक्क लाग्छ अनि भोलि म फेरि हेरिहाल्छु नि भन्छ, भोलि कहिले आउँदैन, हुन्छै हुन्छ क्या त्यो, तिमीहरू मान नमान हुन्छ त्यो चिज है। ल यता अब तिमीहरूले यहाँनिर यति धेरै ट्यागहरू छ सबै हामीले अहिले जानिराख्नु पर्दैन, बस तिमीहरूले यो कुरा चाहिँ इम्पोर्टेन्ट छ, यो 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 चाहिँ हेर, ब्लक एलिमेन्ट्स र इनलाइन एलिमेन्ट्स, जस्तै एचटिएमएलमा एलिमेन्ट्स भनेको के हो, वाट आर एचटिएमएल एलिमेन्ट्स भनेर एक्जाममा सोधे पनि होला सिएसआइडीको स्टुडेन्टहरूलाई कि सोधेन, हेर हामी सबैको मान्छे हो, हामी सबैको आफआफ्नो नाम छ हो, त्यही हो जति पनि ट्याग छ नि एचटिएमएलको ट्यागलाई नि के भनिन्छ, एलिमेन्ट्स भनिन्छ, त्यो एलिमेन्ट्सको आफआफ्नो नाम छ, पी ट्याग, ए ट्याग, इमेज ट्याग, होइन जस्तै यो हेर है त ब्लक, यो यो चाहिँ हेर W3 स्कुलमा यो हेर लिस्टको तल छ ब्लक र इनलाइन एलिमेन्ट्स। अब के बुझ भन्दाखेरि इनलाइन हेर, इनलाइनको मतलब के हो, लाइनमा बस्ने यसरी है हरिजेन्टली यसरी बस्छ लाइनमा, त्यति बुझ, इनलाइन एलिमेन्ट्स भनेको यस्तो ट्याग हो त्यो ट्याग चाहिँ जहिले पनि यसरी भर्टिक ए हरिजेन्टली यसरी बस्दै जान्छ यसरी, होइन यसो लाइनमा यसरी बस्दै जान्छ सिरियली यसरी। यो ब्लक एलिमेन्ट्स भनेको के हो, त्यो जहिले पनि यसरी बस्छ भर्टिकली यसरी बस्दै जान्छ, त्यो कुरा चाहिँ दिमागमा सेट गर। अब इनलाइन एलिमेन्ट्स, अब कुन एलिमेन्ट्स इनलाइन हो कुन चाहिँ ब्लक एलिमेन्ट्स हो हेर, अब यहाँ धेरै ट्यागहरू छ सबै जानिराख्नु जरुरी छैन, तर यो कुन चाहिँ एलिमेन्ट्स रहेछ त, जस्तै कहाँ गयो यहाँनिर हेऱ्यौँ भने हामीले हेर त यो कुन चाहिँ एलिमेन्ट्स हो, इनलाइन एलिमेन्ट्स भनेपछि ए ट्याग के रहेछ त, अब मैले ए ए ट्यागमा मैले केही चिज लेखेँ भने त्यो कसरी बस्दो रहेछ, हरिजेन्टली बस्दो रहेछ। अब मलाई एउटा मेन्यु बनाउनु पऱ्यो हेर है त, मलाई एउटा मेन्यु बनाउनु पऱ्यो, यहाँनिर गएँ मलाई यहाँनिर मेन्यु बनाउनु छ, मैले ए लेखेँ सुरुमा, पहिलो मेन्यु के हो होम, कपी गरेँ, सेकेन्ड के हो ग्यालरी, कपी पेस्ट अर्को के हो एबाउट, कपी पेस्ट अर्को के छ भन्दै जाउँ न जे आउँछ त्यही ल कन्ट्याक्ट, ठिक छ होइन, भनेपछि अब यो मेन्यु कसरी देखिने भयो उता आउटपुटमा हेर त, मैले मेन्यु बनाउनु परेन क्या, यो मेन्यु अटोमेटिक बनिसकेँ, किन भन्दाखेरि इनलाइन एलिमेन्टको कन्सेप्ट छ भने यो बनिसकेँ, यसलाई मैले डिपमा लेखेको भए के हुन्थ्यो, यो सबै यसरी बस्थ्यो अब होइन, जस्तै यहाँनिर गएर, यहाँनिर गएर मैले यो कन्ट्याक्टलाई चाहिँ मैले एउटा डिपभित्र डिप ट्याकभित्र लेखिदिएँ भने, यसलाई चाहिँ मैले डिप लेखेर यो यस्तो गरिदिएँ भने हेर त यो देखेन होला, यो जुन कन्ट्याक्ट छ नि त्यसलाई चाहिँ एउटा डिपमा राख्यो भने के हुन्छ, अब हेर यहाँ जाउँ होइन, यो ब्लक डिप भनेको कुन चाहिँ एलिमेन्ट हो हेर त, ब्लक एलिमेन्ट्स भनेपछि डिपमा लेखेको चिज कसरी बस्छ, डिपमा भर्टिकली बस्छ, ब्लक एलिमेन्ट भनेको यसरी भर्टिकल बस्छ, अब यसको आउटपुट मैले हेरेँ भने के हुन्छ हेर त, कन्ट्याक्ट कहाँ आयो, अब मान्छेले यसको लागि बिआर दिइरहेको हुन्छ, बिआर भनेको के हो, त्यो रोलाई चाहिँ ब्रेक गर्ने भनेको हो, त्यसरी युज गर्ने होइन, त्यो चाहिँ जबरजस्ती इन्टर हानेर तल लगाएको, तर ब्लक र इनलाइनको कन्सेप्ट बुझ्यो भने आफै आफै भिजुअली आफै डिजाइन हुन्छ क्या, होइन अब कुन ट्याग चाहिँ ब्लक हो कुन चाहिँ उयो इनलाइन हो भन्ने कुरा घोक्नु पर्दैन, होइन अहिले हामीले नर्मली युज गरेको के हो, डिप र ए हो, त्यो दुइटा बुझे भइहाल्यो क्या, ए चाहिँ इनलाइन रहेछ डिप चाहिँ ब्लक रहेछ, नर्मली त्यही युज त पढ्ने भनेको, त्योभन्दा उता हामीले ट्याग हेरेको छौँ छैन, अरूको बारेमा जेसुकै होस्, यदि चाह्यो भने जस्तै मलाई एड्रेस चाहियो भने एड्रेस चाहिँ के रहेछ हेर्ने एकपल्ट,
ब्लक रहेछ कि इनलाइन रहेछ, अनि भनेपछि त्यो चाहिँ ब्लक हो भने यो यसरी बस्दै रहेछ, इनलाइन हो भने यसरी बस्दै रहेछ, तिमीहरूको त्यो क्लियर भइहाल्छ है त। ल एचटिएमएलमा हामीले यति हेऱ्यो भने भइहाल्यो, ठिक छ, बुझेँ नि। ल नेक्स्ट सेसन अब हामी के गरौँ, सिएसएसलाई सुरु गरौँ ल, किनभने भ्यूजेसमा चाहिँ हाम्रो भ्यूजेससम्म चाहिँ पुग्नै पर्छ क्या। सिएसएस थाहा छ नि होइन के हो, फुल फर्म के हो, अब चाहिँ अलिकति मजा आउँछ क्या सिएसएस पढेपछि चाहिँ। ल अब सि एचटिएमएल चाहिँ बोरिङ बोरिङ होइन, अलिकति मजा अनि त्यहाँदेखि चाहिँ अझै रमाइलो हुँदै जान्छ, अनि भ्यूजेस पढेपछि त अब रमाइलो हुन्छ है त्यतिखेर चाहिँ, अनि चाहिँ रियल प्रोग्रामर जस्तै फिल हुन्छ तिमीहरूलाई, बुझ्यो नि। ए ल अब चाहिँ मैले कोडिङ गर्न थालेछु है भन्ने हुन्छ, अहिलेसम्म त यो एचटिएमएल सिएसएसले त के गर्दैछु, यो त मैले पहिला पनि गरेको जस्तै फिल हुन्छ, तर यो चाहिँ यहाँ को कसले चाहिँ गरेको रहेन रहेछ क्या, कुनै कुनै सेमिस्टरले चाहिँ एचटिएमएल सिएसएस गरेको रहेन रहेछ, त्यही भएर हामीले चाहिँ जिरोदेखि हालिदिएको छौँ यो। ल हेर अब यो कुरा बुझ्यो नि होइन, सेक्सन्सहरू बनाउने, अनि अहिले हामी एउटा वेबसाइट पनि बनाउँछौँ, आज बुटस्ट्र्यापसम्म गर्नै पर्छ है त, हाम्रो एक बजे ब्रेक छ, अझै टाइम छ ल, एक बजीसम्म त हामी बुटस्ट्र्यापै भेट्छौँ होला। ल यता हेर अब सिएसएस भनेको के हो, यही कुरालाई डिजाइन गर्नुलाई चाहिँ के युज हुन्छ, सिएसएस होइन। अब सिएसएस कति किसिमले लेख्नु सकिन्छ, जहाँसम्म क्वेसन सोध्छ यो सिएसआइडीको या बिआइडीको हो, जहाँसम्म फिक्स क्वेसन हो। सिएसएस कति किसिमले लेख्न सकिन्छ, तिन किसिमले, के हो होइन, के स्टाइल चाहिँ के हो, जहाँसम्म क्वेसन सोध्यो अरे ल, कति किसिमले चाहिँ सिएसएसलाई हामीले लेख्न सकिन्छ, जहाँसम्म सोधेन, सोध्नुपर्छ, सोधेन भने अर्कोपल्ट सोध्छ, सोध्छ तर यो इम्पोर्टेन्ट क्वेसन हो। सिएसएस कति किसिमले लेख्न सकिन्छ, इन्टर्नल सिएसएस, एक्सटर्नल सिएसएस, इनलाइन सिएसएस, बुझेन, तिन किसिमको सिएसएस छ। सिएसएसलाई हामीले तिन किसिमले लेख्न सकिन्छ, पहिलो कुरा इन्टर्नल सिएसएस हेरौँ, इन्टर्नल सिएसएस कसरी लेखिन्छ, स्टाइल लेख्ने, अनि यो स्टाइल ट्यागभित्र हामी के गर्छौँ, अब सिएसएसको कोड लेख्छौँ यहाँभित्र, ठिक छ होइन, यो स्टाइलभित्र। अब इन्टर्नल सिएसएसको काम के हो त, इन्टर्नल सिएसएसमा लेखेको कुरा यो पेजलाई मात्रै डिजाइन गर्छ, अर्को पेजलाई काम गर्दैन, भन्नु खोजेको मैले यहाँनिर गएँ भने मेरो यो कुन चाहिँ पेज हो, इन्डेक्स पेज हो, अब यहाँनिर जे कुरा लेख्छौँ त्यो इन्डेक्स पेजलाई मात्रै भ्यालिड छ, मैले एबाउट पेज बनायो भने त्यो पेजमा त्यो काम चल्दैन, अब त्यो सिएसएसले काम गर्दैन। अब हरेक पेजमा होइन प्याराग्राफको कलर लेख्नु थाल्यो भने त टाइम वेस्ट भयो नि त, अब यसको लागि हामी के गर्छौँ, एक्सटर्नल सिएसएस युज गर्छौँ, भने चाहिँ त्यो चाहिँ यो पेजभन्दा बाहिर डिक्लेयर गर्छौँ, अनि त्यसलाई चाहिँ लिङ्क गराइदियो भने त्यसले सबैमा काम गर्यो, एक्सटर्नल भनेको। अहिले हामी त्यो एक्जाम्पल पनि हेर्छौँ, र सुरुमा यो हेरौँ है त, यहाँ मसँग एउटा हेडिङ छ, हेडिङ वान, ठिक छ, अनि अर्को एउटा प्याराग्राफ छ, म यहाँनिर लोरेम लेखिदिन्छु, अनि अर्को हेडिङ पनि बनाऊँ यहाँनिर, ल अर्को हेडिङ पनि बनाऊँ, हेडिङ है, यसलाई म मिनिमाइज गर्छु ल, अनि एउटा अर्को प्याराग्राफ पनि बनाऊँ लोरेम, ठिक छ। अब आउटपुट कस्तो आउँछ यो त देखियो, यस्तो आउने भयो। अब हाम्रो क्लाइन्ट्सले के भन्यो भन्दाखेरि, मलाई यो जुन हेडिङ छ नि त्यो हेडिङलाई चाहिँ ब्लु कलर बनाइदिनु भनेर, अब बुझ्यो नि, हेडिङलाई चाहिँ ब्लु कलर बनाइदिनु भनेर। अब पहिला के थियो, सिएसएस आउनुभन्दा अगाडि ट्यागमै हामीले के गर्न सकिन्थ्यो, कलर दिन सकिन्थ्यो, तर कलर दिँदाखेरि के भयो, अघि मैले भने जस्तै होइन, 10,000 हेडिङको कलर हामीले म्यानुअली के दिउँ, ब्लु दिउँ, भरि गएर क्लाइन्ट्सले त्यसलाई रेड बनाइदिए भन्यो भने अब दिनभरि लाग्छ अब त्यो होइन। यस्तो कुरालाई चाहिँ अनि कसले सल्युसन्स गर्थ्यो, सिएसएसले। 90s के हुन्थ्यो भन्दाखेरि सिएसएस नहुँदाखेरि टेबल बनाएर गर्थ्यो क्या, टेबललाई कोलम स्प्यानहरू त्यो गरेर गर्थ्यो है त। हेर अब तिमीहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि, बेसिक कुरा सिएसएस बुझ्नुभन्दा अगाडि यो कुरा बुझ्नु पऱ्यो है त, सिएसएसको फर्मेट के हुन्छ भन्दाखेरि, यहाँनिर सेलेक्टर हुन्छ अनि कर्ली ब्र्याकेट हुन्छ सिएसएसको फर्मेट है त, यहाँनिर प्रपर्टिज हुन्छ अनि यो कलन हुन्छ अनि प्रपर्टिजको के हुन्छ, भ्यालु हुन्छ अनि सेमी कलन। सेमी कलनको मतलब के हो, यो लाइन यहाँ सकियो भने, अब अर्को प्रपर्टी चाहियो भने फेरि अर्को प्रपर्टी सुरु गर्ने यहाँनिर, अनि फेरि कलम दिने अनि फेरि त्यसको भ्यालु दिने, यसरी गोजन जतिवटा प्रपर्टिज युज चेन्ज गर्दा पनि भयो है। अब सेलेक्टर हाम्रो कति किसिमको हुन्छ,
ल जसले पढेको छ कति किसिमको सेलेक्टर हुन्छ के एउटा क्लास सेलेक्टर एउटा आइडी सेलेक्टर एउटा ट्यागलाई के भन्छ एलिमेन्ट सेलेक्टर अब एलिमेन्ट सेलेक्टर भनेको के हो भन्दाखेरि हेर है त सुरुमा क्लास सेलेक्टर एलिमेन्ट भनेको के हो एचटिएमएलको जति पनि ट्याग छ त्यसलाई चेन्ज गर्नु पऱ्यो भने त्यसलाई डिजाइन गर्नु पऱ्यो भने सिधै मलाई प्याराग्राफलाई चेन्ज गर्नु पऱ्यो भने सेलेक्टरमा के आयो पी आयो प्याराग्राफलाई अनि फर्मेट हेरेर त त्यसको सिन्टेक्स अनि के कुरा चेन्ज गर्नु छ प्याराग्राफको के के चेन्ज गर्नु छ कलर कुन कलर चाहियो ब्लु चाहियो सक्यो यति हो अब क्लास सेलेक्टर भनेको के हो त क्लास सेलेक्टरमा के हुन्छ यदि क्लास सेलेक्टर छ भने क्लासलाई केले जनाउँछ डटले जनाउँछ भने आइडीलाई केले जनाउँछ ह्यासले जनाउँछ यो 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 चाहिँ याद हुनुभयो क्या क्लासलाई डटले आइडीलाई ह्यासले अब भन्नु खोजेको यहाँ यहाँ म यहाँनिर कहीँनिर क्लासहरू देख्छौ कहीँ क्लास युज भएको छ छैन भनेपछि हाम्रो क्लाइन्ट्सले के भन्यो भन्दाखेरि मलाई जति पनि हेडिङ छ त्यसको कलरलाई चाहिँ ब्लु बनाइदिनु भन्यो अरे अब के गर्ने कुन चाहिँ सेलेक्टर चेन्ज गर्नु पऱ्यो क्लाइन्ट्सले H1लाई क्लाइन्ट्सले के भन्यो H1लाई चाहिँ के गरिदिनु उसको कलरलाई चाहिँ के गरिदिनु भनेको छ ब्लु बनाइदिनु भनेको छ यहाँ ब्लु लेखेर मैले सेभ गर्ने साथ अब यहाँनिर सबै हेडिङ के भयो त मेरो ब्लु भयो बुझेन यो न पहिला नगर्नेहरूले बुझे नि सिएसएसहरू नगर्नेले अब जति पनि प्याराग्राफ छ त्यसलाई चाहिँ रेड बनाइदिनु भन्यो भने चाहिँ के गर्ने त अब यहाँनिर जाने जति पनि पी ट्याग छ त्यसको कलरलाई चाहिँ के बनाइदिने रेड बनाइदिनु भन्यो भने चाहिँ रेड दिने अब सबै प्याराग्राफ रेड भयो ठिक छ है अब यहाँनिर अलिकति चेन्ज गरौँ क्लाइन्ट्सले के भन्यो भन्दाखेरि पहिलो प्याराग्राफलाई चाहिँ ग्रिन बनाइदिनु भन्यो अरे अब पहिलो प्याराग्राफलाई चाहिँ ग्रिन बनाइदिनु भन्यो भने अब के गर्ने अब मैले यहाँनिर ग्रिन लेखेँ भने के हुन्छ यो त दुइटा ग्रिन भयो रेड लेख्यो भने के भयो दुइटा रेड भयो ठिक छ क्लाइन्ट्सको डिमान्ड के थियो पहिलो प्याराग्राफलाई चाहिँ ग्रिन बनाउने अब के गर्नु पऱ्यो भन्दाखेरि म हेर त सिम्पल यहाँ तल जान्छु अनि म क्लास युज गर्छु क्लास युज गर्दाखेरि के युज गर्नु पऱ्यो यहाँ डट होइन अनि त्यसको नाम के हो डङ्की जे दिँदा पनि भयो है डङ्की बुझ्यो नि अनि डङ्कीको कलर के हुनु पऱ्यो ग्रिन बुझ्यो यो कन्सेप्ट बुझ्यो ए डङ्की मन परेन भने मङ्की दिँदा पनि हुन्छ यहाँ जे दिनु मन लाग्छ त्यो भन्नु खोजेको यो नाममा कुनै रिस्ट्रिक्सन छैन जे दिमागमा आयो त्यही देऊ तर दिँदाखेरि मिनिङफुल नाम देऊ तर मैले अहिलेको लागि मङ्की दिएँ भनेपछि यो मङ्कीको कलर के रहेछ त ग्रिन छ मङ्कीको कलर ग्रिन छ अब क्लाइन्ट्सलाई के चाहियो भनेपछि यो प्याराग्राफ चाहिँ ग्रिन चाहियो भनेपछि यहाँ हेर यहाँ डट छ कि ह्यास छ डट छ भने मैले के युज गर्नु पऱ्यो क्लास त्यो क्लासको नाम के हो मङ्की अब यहाँनिर मैले मङ्की लगाइदिएँ भने अब यो प्याराग्राफ हाम्रो ग्रिन भयो बुझ्यो नि ल यसको नाम चाहिँ यसको यो प्याराग्राफलाई चाहिँ हामीले अब कुन बनायौँ येल्लो बनाउनु पऱ्यो भने अब यहाँनिर म अर्को बनाउँछु डङ्की डङ्कीको कलर चाहिँ के छ येल्लो छ अब हामीले के गर्न सकिन्छ तल गएर मैले यहाँनिर क्लास दिएर डङ्की दिएँ भने अब के हुन्छ यो प्याराग्राफ चाहिँ के भयो येल्लो भयो अब फेरि यहाँनिर कोडमा गएँ कोडमा गएर यहाँनिर गएर म एउटा फेरि एउटा अर्को प्याराग्राफ क्रिएट गर्छु तर यहाँनिर म लोरे 100K लेखिदिन्छु अब लास्टको प्याराग्राफको कलर के हुन्छ लास्टको प्याराग्राफको कलर के हुन्छ ल लास्टको प्याराग्राफको कलर के हुन्छ रेडै हुन्छ बुझ्यो तर अब डङ्की र मङ्कीको कन्सेप्ट बुझ्यौ नि अब नाम यसरी डङ्की र मङ्की दिने होइन है फेरि अब यो भनेको के हो हेर यो भनेको टेक्स्ट ग्रिन हो अब मिनिङफुल नाम भयो यो भनेको टेक्स्ट येल्लो अब मिनिङफुल भयो नाम अब यसले काम गर्छ
अब यहाँ काम गर्छ, यहाँ त सबै रातो भयो, कहाँ मिस्टेक गऱ्यौँ त हामीले अब भने, अब यहाँनिर गएर हामीले के गर्नु पऱ्यो, यो डङ्की भनेको के हो, टेक्स येल्लो, मङ्की भनेको के हो, टेक्स के थियो, ग्रिन, अब यो गर्दाखेरि अब चेन्ज भयो, बुझ्यो नि। अब कसैले मलाई यो हेडिङ टुलाई पनि ग्रिन बनाइदिनु भन्यो भने, क्लास त अलरेडी बनाइसकेको छौँ, हेडिङ टुलाई उसलाई के चाहियो, ग्रिन चाहियो, भने यहाँनिर क्लास टेक्स्ट उसलाई के चाहियो, ग्रिन, यो त हामीले माथि बनाइसकेको छौँ, बारम्बार बनाउनु पर्दैन, सेभ गर्ने साथ अब यो पनि मेरो ग्रिन भयो, एउटै कुरालाई रियुजेबल हामीले गर्न सक्थ्यौँ, बुझ्यो होइन, बेसिक कन्सेप्ट बुझ्यो नि। ल ल, अब एउटा बक्स बनाऊँ है त, यहाँ एउटा बक्स बनाऊँ, अब म यसलाई सबैलाई डिलिट गर्छु, फेरि यहाँनिर गएँ, यो बक्स बक्स बनाउनुको लागि हामीले कुन चाहिँ कमान्ड हान्नु पऱ्यो, यहाँ कुन चाहिँ ट्याग, डिप हो, डिप भनेको एउटा बक्स हो, अब मैले सेभ गरेँ भने यहाँनिर के देख्यो तिमीले, बक्स छ, यहाँ एउटा बक्स छ तर आँखाले देख्दैन, किन, त्यो बक्सको विड्थ पनि छैन, हाइट पनि छैन, कलर पनि छैन, कसरी देख्ने, त बक्सै छ, त्यो डिप भनेको बक्स हो, अब त्यसलाई देख्नुको लागि हामीले के गर्नु पऱ्यो, त्यो बक्सलाई डिजाइन गर्नु पऱ्यो, भन्नु खोजेको अब यहाँनिर गएर यो बक्सलाई मैले हेरेँ त, मैले डिपलाई नै म डिजाइन गर्न सक्छु, तर डिपलाई मैले डिजाइन गरेँ भने के हुन्छ, डिप त मेरो कति युज हुन्छ हुन्छ, सबैको डिजाइन भयो नि त, तर म यसलाई के गर्छु, एउटा क्लास दिन्छु, हेरेँ त, म एउटा बक्स भनेर एउटा दिएँ, या रेड बक्स भनेर दिएँ, ठिक छ होइन, रेड बक्स दिएँ, अब मैले यहाँनिर के गर्नु पऱ्यो, हेरेँ त, रेड बक्सको टाइप के छ, क्लास छ भने के युज गर्नु पऱ्यो, डट, क्लासको नाम के छ, स्पेस दिनु पाइँदैन है, अब हेर, रेड बक्सको विड्थ कति दिने, अब सर्टकट के हो, डब्लु लेख्ने, कलन लेख्ने, अनि विड्थ कति दिने, जस्तै म 400 दिन्छु, इन्टरथिस दिने, ए हाइट कति चाहियो, एज लेख्ने, इन्टरथिस दिने, 400 इन्टर, अब सेभ गरेर हेऱ्यो भने बक्स देख्छौ, देखेँ बक्स, किन, यहाँ 400x400 को बक्स छ तर किन देखेन, कलर, भने अब फन्टको कलर दिनुको लागि प्रपर्टिज के थियो हाम्रो, कलर, अब ब्याकग्राउन्ड कलरको लागि बिजी कलर, त्यसले चाहिँ सर्टकटमा बिजी कलर लेख्ने साथ यसरी देखाउँछ, ब्याकग्राउन्ड कलर, इन्टर थिच्ने, अब मलाई कुन चाहियो ब्याकग्राउन्ड कलर, रेड बक्स हो, म यहाँनिर रेड कलर दिन्छु, सेभ गरौँ, अब एउटा रातो बक्स भने, बुझेँ है, के भन्यो त, रेड रात रेड बक्स भन्यो, अब यो रेड बक्सलाई अझै हामी डिजाइन गर्न सकिन्छ, के गर्ने त, रेड बक्सको स्याडो पनि दिउँ, अब छाया होइन, अब बक्सको स्याडो दिउँ, बक्सको स्याडो दिनुको लागि के गर्ने, बक्स स्याडो, ठिक छ, तिमीले कम्प्युटर ग्राफिक्स पढ्यो छ नि होइन कोर्समा, यहाँ हेर है त, कम्प्युटर ग्राफिक्समा त्यतिखेर काम लाग्छ, कम्प्युटरमा कोअर्डिनेट्स, हामीले जस्तै कोअर्डिनेट सिस्टम पढ्छौँ नि, यो के हो, एक्स एक्सिस, यो वाइ एक्सिस, कम्प्युटर सिस्टममा के हुन्छ, यो एक्स एक्सिस, यो वाइ एक्सिस, यो पोजिटिभ वाई हो, यो पोजिटिभ एक्स हो, बुझ्यो, हामीले ग्राफमा पढ्दाखेरि यो पोजिटिभ एक्स, यो पोजिटिभ वाई हुन्छ, अब यसलाई यसरी जोड, यसलाई यसरी जोड, भनेपछि 0 0 भनेको कुन हो त, यो 0 0 एक्सिस भनेको यो, कम्प्युटर भन्छ यो स्क्रिन भनेको हाम्रो के रहेछ त, यता भनेको पोजिटिभ एक्स, तल भनेको पोजिटिभ वाई, अब राम्ररी हेरेँ नि यहाँनिर, अब मलाई यो बक्सको छाया यतातिर दिनु छ भने मैले के गर्नु पऱ्यो, पोजिटिभ एक्स हो कि पोजिटिभ वाई हो त्यो एक्स, भने मलाई हेर, अब बक्सको स्याडो मैले दिएँ यहाँनिर गएँ, बक्सको स्याडो टन 30 pixels मैले के गरेँ, एक्सतिर दिएँ, 30 pixels वाइतिर दिएँ, भने छाया अब इमेजिन गरेर त कस्तो भयो, उतातिर 30 pixels, तलतिर 30 pixels, अब त्यो कतिको ब्लर गर्ने, छायालाई कतिको, अब 12 बजेको घाम कस्तो हुन्छ, टिक्क देख्छ नि त्यो 12 बजेको, म यसलाई पनि 30, यसलाई 10 pixels गरेँ, कुन कलरको छाया दिने, ग्रे कलरको, अब यति गरेर अब बक्समा हेरेर त छाया आयो होइन, बक्सको स्याडो आयो, अब त्यो स्याडोलाई अझै उता ठेल्नु छ भने कुन चाहिँ प्रपर्टिज युज गर्नु पऱ्यो,
यो एक्स हो है त यसलाई मैले 50 गरेँ भने के भयो यो छाया अझै उता गयो अरे हेर त अझै यता गयो बुझ्यो अब वाईको त बुझेँ नि होइन यसलाई पनि 50 गरेँ भने के भयो छाया अझै तल झरे अब यो चाहिँ के रहेछ त यसलाई मैले 1 दिएँ भने चाहिँ के हुन्छ अब छाया हेर एकदम 12 बजेको घाम लागेको जस्तै अब एकदम डार्क भयो यसलाई मैले जति बढाउँदै गएँ होइन छाया के भयो त्यति ब्लर हुँदै गयो अब 3D जस्तै सेप देख्छ क्या त्यहाँनिर बुझ्यो है यो अब यो प्याराग्राफभित्र जुन यो यो बक्स छ नि यो बक्सभित्र चाहिँ मलाई केही लेख्नु छ केही लेख्नु छ भन्यो भने अब कहाँ जाने यो बक्सभित्र त्यो भने लेख्ने कुरा भनेको HTML हो हेर बक्सभित्र कहीँ यो बक्सभित्र भनेको यहाँ हो केही लेख्नु छ म लोरियम दिन्छु अनि 100 दिएँ मैले जतिसुकै होस् 100 दिएँ अब 100 दिइसकेपछि के भयो यहाँनिर लेखियो ठिक छ यसलाई म अझै कपी पेस्ट गर्छु यसलाई अझै अझै लोरियम 400 बनाइदिन्छु अब यो के भयो हेर त के भयो यसलाई के भन्छ ओभरफ्लो भनिन्छ बाहिर पोखियो क्या यो अब मलाई यो ओभरफ्लो भएको चिजलाई देखाउनु छैन हेर त यो ओभरफ्लो भएको छ यो ओभरफ्लो भएकोलाई देखाउनु छैन भने कहाँनिर कोड लेख्नु पऱ्यो यो जुन यो रेड बक्सदेखि ओभरफ्लो भएको छ त्यसलाई हाइड गरिदिने हिडन गरिदिने पछि यो प्रपर्टिज लेख्ने साथ अब ओभरफ्लो देखेन मलाई हिडन होइन मलाई स्क्रोल बनाइदिने अब स्क्रोल लेख्यो भने के भयो अब यो ओभरफ्लो अब स्क्रोल लेभल भने यस्तो काम सिएसएसले गर्छ बुझ्यो नि ए अब ओभरफ्लो वाई गऱ्यो भने के भयो यसको मिनिङ के हो यसको मिनिङ के हो वाईतिर ओभरफ्लो भएकोलाई चाहिँ स्क्रोल गरिदियो भनेको अनि यसको मतलब एक्सतिर ओभरफ्लो भएकोलाई त्यो स्क्रोल गरिदियो भनेको यसको मतलब एक्स र वाई दुइटैमा ओभरफ्लो भएकोलाई चाहिँ स्क्रोल गरिदियो भनेको यहाँ नन लेख्यो यहाँ ओभरफ्लो हिडन लेख्यो भने सेम कन्सेप्ट हाइड गरिदिन्छ अहिले कन्सेप्ट बुझ्यो होइन यो बुझ्यो है अब हेर ल अब एउटा सानो एउटा के गरौँ भन्दाखेरि अब हेर त यति कन्सेप्ट मैले बुझेँ भने अब यति कन्सेप्ट बुझ्यो भने अनि अर्को कुरा बुझ्यो नि यति क्लियर पनि त अब हेर है त तिमीहरू कहाँ गएको छ भन्दाखेरि मलाई एउटा यस्तो यस्ता डेभलपर्स भनेको के हो भन्दाखेरि पोएट्री जस्तै हो क्या तिमीहरूले एउटा इमेजिन गर्ने राति सुत्ने बेलामा एउटा सपना देख्छौ उठेर त्यसलाई लेख्नु सक्नु पऱ्यो भोलि गएर प्रोजेक्ट त जस्तो पनि आउनसक्छ इमेजिन गरेर एउटा तिमीहरू हिमालतिर गयौ ठिक छ हिमालमा एउटा झ्याल छ विन्डो तिम्रो बेडमा सुती सुती त्यो झ्यालमा हेरिरहेको छौ के देखिरहेको छौ हिमाल देखिरहेको छौ अब त्यहाँ नजिक गयो भने के हुन्छ हिमाल झन् ठुलो ठुलो देख्दै जान्छौ होइन भनेपछि जुम भएको जस्तै अब इफेक्ट गर्नु पऱ्यो भने हेर अब यही चिजलाई हेर ल अब हामी त्यस्तै कुरा एउटा बनाउला त पहिलो चिज यहाँ हेर ल यो चिजलाई अब हामी के गर्न सक्छौँ भन्दाखेरि सिएसएसको पावर हेर है त अब जस्तै मैले एउटा डिप बनाएँ अहिलेको लागि मैले एउटा देखेन होला देखिन्छ ल म्यास अब हेर यहाँनिर सिएसएस एचटिएमएलमा यसरी लेख्दा पनि भयो डट लेखेँ मैले मेसेज बक्स लेखेँ यसरी अब इन्टर थिचेँ भने के हुन्छ अहिले टक्कै यसरी कम्प्लिट गरिदिन्छ अब एउटा मेसेज बक्समा म एउटा मेसेज पनि दिन्छु लोरियम केही चिज मेसेज दिएँ मैले है अब आउटपुट हामीले हेऱ्यौँ भने आउटपुटमा के देख्छौँ नर्मली एउटा टेक्स्ट देख्छौँ अहिले केही डिजाइन देख्दिनँ तर यसलाई अब हामीले डिजाइन गर्नु पऱ्यो भने केलाई डिजाइन गर्ने डट मेसेज बक्सलाई त मेसेज बक्सको विथ कति दिउँ त म अहिलेको लागि 400 दिन्छु हाइट कति दिउँ भन्दाखेरि म अटो दिन्छु हाइट मलाई थाहा छैन कति जति पनि हुनसक्छ यसको लागि अहिले अटो दिएँ अब यसलाई यहाँ हेऱ्यौँ भने अब के भयो चेन्ज भएर त 400 विथ भने होइन ल अब मेसेज बक्सको बोर्डर पनि दिउँ 1 pixels भनेको चाहिँ 1 pixelsको बोर्डर कस्तो खालको बोर्डर सोलिड भनेको सिधा लाइन कुन कलरको मैले ब्ल्याक कलरको दिएँ अब हेऱ्यो भने एउटा बोर्डर पनि देख्छु अब भित्रतिर स्पेस दिनुलाई के भनिन्छ प्याडिङ होइन बाहिरतिर स्पेस दिनुलाई मार्जिन भन्नु खोजेको यो बक्सदेखि यो जुन यो ग्याप छ यो यो एरर र यसको यो भित्ताको ग्याप छ त्यो के हो त
मार्जिन प्याडिङ दियो भने के हुन्छ यो भित्रको जुन बोर्डरदेखि यो टेक्सिप यता सर्छ भनेपछि मैले यहाँनिर प्याडिङ दिएँ भने 10 pixels दिएँ यसले के गर्छ 10 pixels हेरेर त यता माथि तल दायाँ बायाँ सबै 10 pixels स्पेस दियो भित्रतिर अब मार्जिन या प्याडिङमा तिमीहरू कि एउटा भ्यालु दिन सक्छौ कि दुईवटा कि चारवटा तिनवटा दिन सकिँदैन एउटाको मतलब के हो चारैतिर दस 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 दिने भनेको दुईवटाको मतलब के हो यो माथि र तल 10 दायाँ र बायाँ 20 दिने भनेको यो हेर त अनि चारवटा भ्यालु दियो भने चाहिँ टपमा यति लेफ्टमा राइटमा यति बटममा यति लेफ्टमा यति भनेको क्लक वाइज 12, 3, 6, 9 है ल म अहिलेको लागि यति दिन्छु यो अब हेर है त मेरो अहिले मेसेज कस्तो छ मेरो डिजाइन यस्तो छ अब म यहाँनिर बोर्डर दिन्छु 5 pixelsको बोर्डर दिन्छु भनेपछि बोर्डर मेरो अलिकति मोटो भयो र बोर्डरको कलरलाई पनि रेड बनाइदिन्छु अब मेरो यस्तो भयो है सिएसएसको काम अनि बोर्डर म सबैतिर दिन्न म बोर्डर लेफ्टतिर मात्रै दिन्छु लेफ्ट भनेको कतातिर अब मेरो यस्तो भयो हेर त डिजाइन बुझ्यो नि अनि यसको जुन ब्याकग्राउन्ड कलर छ त्यसलाई हल्का यो वाइट स्मोक छ नि यो वाइट स्मोक दिए हुन्छ हल्का यस्तो दिए त्यहाँ देखेँ कि देखेन तर यस्तो भयो बुझ्यो नि अब हेर त मेसेज एउटा केही मेसेज देखाउनु पऱ्यो भने हामीले यसरी डिजाइन गर्न सक्यो बुझ्यो नि यो ल अब एउटा एउटा अर्को चिज गरौँ ल सकिन्छ यतिसम्म गर्न सकिन्छ सकिन्छ होइन जस्तै भिडियो हेर्दै गर्न सकिन्छ नि होइन भिडियो छ भिडियो भरे आउँछ फोन नम्बर सबैले लेखेको छ नि भिडियो त्यो टेलिग्राम पनि इन्स्टल गर्ने होइन अनि हामी ग्रुप बनाइदिन्छौँ या एकजनाले ग्रुप बनाउँदा पनि हुन्छ एकजनाले ग्रुप बनाएर मलाई पनि इन्भाइट गऱ्यो या हामी भरे बनाएर त्यसमा भरे राति भिडियो आउँछ ल अनि जो जो छैन उसलाई इन्भाइट गर्दा पनि भयो त्यो टेलिग्राममा किन अहिले प्र्याक्टिस गर्दै गर्दाखेरि अलिकति नभ्याउनु सक्छ कि जस्तो त्यस्तो गाह्रो त छैन नि प्र्याक्टिस गर्ने भनेको हामी भ्युजिएसदेखि गर्छौँ बुझ्यो है यति कन्सेप्ट र अब के गरौँ भन्दाखेरि हेर एउटा बक्स बनाऊँ के गर्छु भन्दाखेरि यसलाई डिलिट गरेँ म एउटा बक्स बनाउँछु है त या विन्डो बनाएँ ठिक छ एउटा विन्डो बनाइदिएँ अब यो विन्डोलाई डिजाइन गरौँ विन्डोको विथ कति छ 300 pixels हाइट कति छ भन्दाखेरि 500 pixels अनि यसको बोर्डर दिउँ सोलिड मैले ब्ल्याक कलरै दिएँ अब यो हाम्रो यस्तो भयो नि हेर त ठिक छ बुझ्यो नि अब यहाँभित्र मलाई इमेज राख्नु पऱ्यो भने यहाँभित्र एउटा इमेज राखौँ है त इमेज हामी कहाँदेखि ल्याउने भनेको थियो अघि pixabay.com जाने यो pixabay.com जाने अनि फ्रीको इमेजहरू पाइन्छ मलाई माउन्टेनको फोटो चाहियो म एउटा माउन्टेनको फोटो लिन्छु त्यहाँ माउन्टेन भनेको के आउँछ यो एउटा ल यही फोटोलाई लिएँ है त मैले ल हेर है त यही फोटोलाई लिएँ मैले यो फोटोलाई कपी गरेँ यसको इमेजको एड्रेसलाई ठिक छ यसलाई कहाँ राख्नु पऱ्यो यो विन्डोजभित्र जुन छ नि यो यहाँभित्र एउटा इमेज युज गरिदिन्छु त्यो इमेजभित्र यसलाई यो इमेज चाहिँ राखेँ अब आउटपुट कस्तो देख्ने भयो हेर त के भयो यहाँ हाम्रो त्यो विन्डो भन्दा उता के भयो ओभरफ्लो भयो है अब के गर्न सकिन्छ भन्दाखेरि जुन यो विन्डो छ जुन यो विन्डो छ माथिको त्यो विन्डोभित्रको इमेज आइएमजी भनेको त्यो जुन यो विन्डो छ त्यो भित्रको जुन इमेज ट्याग छ त्यसको विथलाई पनि म के गरिदिन्छु 100% दिन्छु हाइटलाई पनि 100% दिन्छु अब यस्तो गरेपछि के भयो
फोटो हेरेर त के भयो, यहाँ अट्यो त प्रब्लम के भयो, फोटो थ्याप्चियो क्या यसरी कुच्यो र तिम्रो वेबमा यस्तो हुनु भएन, फोटो यसरी कुचिनु भएन किन? तिम्रो प्रोफाइल पिक्चर कुच्याएर देखाइदियो भने कस्तो हुन्छ होइन? बल्ल बल्ल एउटा राम्रो फोटो खिच्यो अनि प्रोफाइलमा आउँदा त कुचेर आएको भयो भने सुन्तला जस्तै मुख आइदियो भने त कस्तो हुन्छ होइन? त्यही भएर वेबमा यस्तो हुनु भएन है त। यसको लागि के गर्ने भन्दाखेरि हेर त, के प्रपर्टिज छ भन्दाखेरि तिमीहरूले जुन इमेज छ नि यो बिजीको साइजलाई के गर्न सक्छौ, ब्याकग्राउन्डको साइजलाई या तिमीहरूले यस्तो गर्न सक्छ, अब्जेक्ट फिटलाई के गरिदिने कभर गरिदिने। अब तिम्रो यस्तो हुन्छ हेर त, अब कुच्यो, अब अब्जेक्ट फिटलाई कभर गरेपछि यस्तो भयो, एउटा एउटा प्रपर्टी स्थापना साथ हाम्रो यस्तो भयो। तर हाम्रो ट्याक्स के छ, मैले यो जुन माउस छ यो माउस यहाँ लाँदाखेरि चाहिँ भित्रको जुम होस्, अब मलाई त्यो इफेक्ट चाहियो होइन, माउस लाँदाखेरि चाहिँ यो जुम होस्। यो लानुलाई के भन्छ, माउस यहाँ लानुलाई के भन्छ, ओभर है। अब यहाँनिर गएर कहाँनिर चाहिँ ओभर गर्ने, विन्डोजभित्रको जुन इमेज छ नि त्यो इमेजमा चाहिँ होभर गर्ने भनेको। यो होभर गर्दाखेरि के हुनु पऱ्यो, सबै म्याथमेटिक्स है। होभर गर्दाखेरि के हुन्छ, तिमीले ट्रान्सफर्मेसन्स पढेको छ नि म्याथमा, ट्रान्सफर्मेसन्सभित्र के हुन्छ, ट्रान्सलेसन्स, स्केलिङ, रोटेसन्स, रिफ्लेक्सन्स, थाहा छ नि, सबैलाई थाहा छ नि। भनेपछि हामीलाई जुमको इफेक्ट के हो त, स्केल बढाउनु हो भने एउटा ट्रान्सफर्म गर्ने अनि ट्रान्सफर्मेसन्समा के गरिदिने, स्केल गर्ने, अनि टू लेखेको के हो त, टूको मतलब के हो, दुई गुणा ठुलो बनाउने भनेको। अब हेर त माउस लाँदाखेरि के भयो, दुई गुणा ठुलो भयो। तर प्रब्लम के भयो यहाँ हेर है त, प्रब्लम के भयो, फोटोदेखि बाहिर निस्क्यो त, फ्रेमदेखि बाहिर निस्क्यो क्या। अब के गर्नु पऱ्यो, फ्रेमदेखि बाहिर निस्किनुलाई के भन्छ, अघि भर्खर पढेको तिमी त, ओभरफ्लो। अब यो जुन यो फ्रेमदेखि बाहिर निस्किरहेको छ त्यसलाई, ओभरफ्लोलाई चाहिँ के गर्छौँ हामी, हाइड गरिदिन्छौँ। अब मैले यो माउस लग्यो भने के भयो, अब जुम भएको जस्तो देखियो हेर त। तर यसमा मजा आएन क्या, यो अलिकति एनिमेटेड पाराले होस्, एनिमेटेड लाउनुको लागि ट्रान्सलेसन्स भन्छ। अब हेर त, ट्रान्सलेसन्स, ट्रान्सलेसन्स कहाँ लाउने भन्दाखेरि, जसलाई होभर गरेको छ नि हो त्यसको मेन फाइललाई चाहिँ यो गर्नु पऱ्यो। जस्तै हामीले इमेजलाई होभर गरेको छौँ भनेपछि विन्डोजको इमेजलाई होभर गरेको छौँ, ट्रान्सलेसन यहाँ लाउने भनेपछि यहाँनिर ट्रान्सलेसन्स। अब ट्रान्सलेसन्स भनेको चाहिँ त्यो जुम हुनुलाई टोटल कति टाइम लिने त, टु सेकेन्ड, टु एस भनेको टु सेकेन्ड। अब मैले यसलाई माउस लग्यो भने यस्तो, छोड्यो भने दुई सेकेन्डमा अब यस्तो भयो, ठिक छ। अब जुम हुँदाखेरि मलाई अलिकति यस्तो घुमेर पनि आओस् क्या, क्लकवाइज घुमेर आओस्, एन्टी क्लकवाइज घुमेर आओस्। घुमाउनुलाई के भन्छ ट्रान्सफर्मेसन्समा, रोटेसन्स हो यहाँ हेर त। अब ट्रान्सफर्मेसन्समा मलाई स्केलिङ त होस् तर रोटेसन्स पनि होस्। कति भन्दाखेरि क्लकवाइज घुमाउनुको लागि पोजिटिभ भ्यालु हुन्छ कि नेगेटिभ, ल के हुन्छ, पोजिटिभ कि नेगेटिभ क्लकवाइज घुमाउनुलाई, के चाहिँ ल खै त एन्सर्स खै क्वेसन, क्वेसन्स बुझ्यो नि। त्यो इमेजलाई यसरी अहिले सिधा यसरी जुम भइरहेको छ, त्यो जुम हुँदाखेरि चाहिँ फोटो यसरी घुमेर आओस् क्या, क्लकवाइज एन्टी क्लकवाइज घुमेर आओस्। एन्टी क्लकवाइज घुमाउनुको लागि पोजिटिभ भ्यालु चाहियो कि नेगेटिभ। हामीले अघि एक्सेस कोअर्डिनेट सिस्टम कसरी पढ्यौँ, एक्स एक्सिस भनेको त्यो, पोजिटिभ वाई भनेको यसरी, मलाई वाईतिर इमेज घुमाउनु छ कि एक्सतिर, एक्सतिर पोजिटिभ एक्सतिर कि नेगेटिभ एक्स वाई, ए यसरी यसरी मासतिर जानु भनेको इमेज कतातिर, वाईतिर, नेगेटिभ वाईतिर घुमाउनु छ। नेगेटिभ वाई भनेको जस्तै म 30 डिग्री माइनस माइनस 30 डिग्री गऱ्यौँ भने के हुन्छ, अब इमेज यसरी घुमेँ हेर त, तलतिर घुमाउनु छ भने। अब यो फोटो ब्ल्याक एन्ड व्हाइट होस्, के गर्थ्यौँ हामी, फोटोसपमा जान्थ्यौँ, ब्ल्याक एन्ड व्हाइट बनाउँथ्यौँ, यहाँ ल्याउँथ्यौँ। अब सिएसएस यति पावरफुल भइसक्यो, यो ब्ल्याक एन्ड व्हाइट बनाउनुको लागि यो फोटो कहाँनिर छ,
फोटो भनेको कुन चाहिँ फोटो यहाँ छ कि यहाँ छ कि यहाँ छ फोटो कुन चाहिँ सेसे छ बिचको हैन भन्छ यसलाई जुन यो फिल्टर छ नि फिल्टर फिल्टरलाई के गर्दिने ग्रे स्केल गर्दिने यतिलाई ग्रे स्केल हुनसाथ यो ब्ल्याक एन्ड व्हाइट भएर त अब तर मलाई जुम गरिसकेपछि बिस्तारै यस्तो हुँदैछ कलर आओस् अब जुम हुँदा चाहिँ कलर आओस् भनेपछि जुम भनेको यो हो तलको यो हो भने चाहिँ यहाँनिर फिल्टरलाई के गरिदिने फिल्टरलाई के गरिदिने नन गरिदिने अब फिल्टर हटाइदिने अब हेर हाम्रो इमेज के छ ब्ल्याक एन्ड व्हाइट छ अब यस्तो गरेपछि अब बिस्तारै कलर आयो छोडिदियो भने के भयो फेरि आफ्नो ब्ल्याक एन्ड व्हाइट बस् तर सुरुमा धमिलो पनि होस् क्या के हो क्या मान्छेले माउस लाँदाखेरि चाहिँ अब ब्लरलाई चाहिँ हट्दै जाओस् भने चाहिँ यहाँनिर गएर होइन ग्रे स्केल त होस् तर ब्लर पनि होस् कति होस् भन्दाखेरि 5 पिक्सल्स है मैले यसलाई ब्लरलाई 5 पिक्सल्स राखेँ अब यो के भयो हेर त के को नक्सा नक्सा यो ब्लर भयो अब माउस लग्यो भने के हुन्छ ल यस्तो भयो अब यसलाई छोड्यो भने फेरि ब्याक टु ब्लर भयो अब कुनै कुनै चिजहरूलाई अब यसलाई जसरी युज गर्दा पनि भयो बुझ्यो नि होइन ल बेसिक कुराहरू यो छ है त अनि अर्को भनेको सिएसएसमा हामीले मेन कुरा बुझ्नुपर्ने भनेको फ्लेक्स फ्लेक्स पढेको छ फ्लेक्स र ग्रिड फ्लेक्स हेर है त अनि अनि यस्तो हो यो चाहिँ किन हो भन्दाखेरि यति धेरै कोड हामी गर्दिनौँ क्या यति गर्न थाल्यो भने त कहिले पैसा कमाउँ बुझ्यो नि यसको लागि हामी के गर्छौँ बुस्ट्र्याप युज गर्छौँ बुस्ट्र्यापमा कपी पेस्ट मात्रै हो यस्तो गर्नै पर्दैन तर कन्सेप्ट चाहिँ हुनु पऱ्यो भोलि गएर मलाई अलिकति आफ्नै तरिकाले केही चेन्ज गर्नु पऱ्यो भने त नलेज त हुनु पऱ्यो नि त त्यसको लागि मात्रै हामीले अलिकति छोको मात्रै हो यो सबै बुस्ट्र्याप चलाउँछौँ हामी बुस्ट्र्याप अनि भ्युजेसको आफ्नै फ्रेमवर्कको उयो छ क्या होइन जस्तै अब यो सबै यसरी मेनुअली यसरी हामी डिजाइन गर्दैनौँ र यो सिएसएसलाई के भनिन्छ यो इम्पोर्टेन्ट छ जस्तै भोलि गएर तिमीहरूलाई जस्तै बुस्ट्र्याप सुनेको छ छैन छैन भने ठिकै छ सुन्छौ अब यता हेर त सुनिँदैछ नि होइन उतासम्म भोलि गएर तिमीहरूले इन्टरभ्यूमा गयौ है तिमीहरूले भेनिला सिएसएस चलाएको छौ भने के भन्छ भेनिला सिएसएस चलाएको छौ भने के भन्छ छैन भन्छौ हो भेनिला सिएसएस भनेको यही हो बुझ्यो नि भोलिको इन्टरभ्यूमा सोधिदिन्छ है भेनिला सिएसएस आउँछ कि आउँदैन भनेर सोध्यो भने के भनेको रहेछ उसले के भन्दैछ उसले यो सिएसएस जुन हामीले कोडमा सिएसएस गर्दैछौँ नि उसले यसको कुरा गर्दैछ बुस्ट्र्याप आउँछ भने बुस्ट्र्यापको कुरा गर्दैछ र यो सिएसएसलाई के भनिदिँदो रहेछ भेनिला सिएसएस भनिन्छ र सबभन्दा पावरफुल पनि हो जस्तो सोचे त्यस्तै बनाउन सकिन्छ अब बुस्ट्र्यापमा लिमिटेसन छ उसले जस्तो डिजाइन दियो त्यतिसम्म मात्रै बनाउन सक्यो र त्यसलाई आफैले कस्टमाइज गर्न सक्यो र कस्टमाइज गर्नुको लागि यो भेनिला आउनै पऱ्यो ल अब एउटा के गरौँ भन्दाखेरि फ्लेक्सको कन्सेप्ट हेरौँ ल यहाँहरू ल मलाई के चाहियो भन्दाखेरि एउटा बक्स छ यो बक्स भनेको के कुन चाहिँ ट्याग हो कुन चाहिँ ट्याग हो डिप हो डिप हो डिपमा एउटा प्याराग्राफ छ ठिक छ यो कुन चाहिँ ट्याग हो अर्को डिपमा पनि के छ यो लाइन भनेको प्याराग्राफ हो यो डिप छ यो डिपमा के छ मलाई यस्तो डिजाइन चाहियो अरे यो कहाँनिर छ यो के हो यो के हो यो सेक्सन हो त्यो बाहिरको बक्स भनेको सेक्सन हो भित्रको डिप हो ए पिक्चर हेर्नु साथ दिमागमा सेट गरिहाल्यो मलाई यस्तो डिजाइन चाहियो है अब हेर त्यो डिजाइनको लागि हामी के गर्छौँ कोड कसरी गर्छौँ सुरुमा के छ सेक्सन्स सेक्सन्सभित्र के छ डिप कतिवटा 3 पहिलो डिपमा के छ लडेँ 30 के लेख्दै ल 30 छ के भयो यसलाई नै कपी ल यसमा यसलाई अलिकति छुट्टाइ बनाइदिउँ ल
ल अब आउटपुट हेऱ्यौँ भने अब यो के भयो हाम्रो स्ट्रक्चर भन्यो अब अघि मैले भने नि घरको सुरुमा स्ट्रक्चर चाहिँ ठिक हुनु पऱ्यो ठिक छ बुझ्यो होइन यो स्ट्रक्चर चाहिँ बनाउनु पऱ्यो अब हामीलाई डिजाइन कस्तो चाहिएको छ यो भने अब हेर त यो दुइटाको प्यारेन्टको यो तिनवटाको प्यारेन्ट्सको सेक्सन्स हो यसको प्यारेन्ट भनेको को हो त त्यो सेक्सन्स हो भनेपछि यो सेक्सन्स यसको प्यारेन्ट हो भने यसको नाम केही दिउँ यसलाई म इन्फो बनाइदिन्छु किनभने सेक्सन्स त अरू पनि हुन्छ यसलाई म एउटा इन्फो बनाइदिन्छु इन्फो सेक्सन्स भनेर बनाइदिएँ अब यसलाई डिजाइन गर्नुको लागि हेर है त इन्फो यति बुझ्यो नि होइन अब हेर बस एउटा लाइन लेख्ने डिस्प्ले अहिले अहिले आउटपुट कसरी आउँछ अहिले आउटपुट कसरी आउँछ डिपमा लेखेको कुरा कसरी बस्छ यसरी बस्छ भर्टिकली बस्छ हेर त हाम्रो भर्टिकली बसेको छ भर्टिकली बसेको छ एउटा प्याराग्राफ दुइटा प्याराग्राफ तिनवटा प्याराग्राफ अब हामीलाई के चाहियो हेर त यहाँनिर गएर मेन प्यारेन्टलाई डिस्प्ले लेख्छ मैले एक लाइनको कोड मात्रै हालेँ यति हाल्ने साथ मेरो आउटपुट हेर त अब हामीले जे भन्यो त्यही छ हामीलाई यही डिजाइन चाहिएको थियो अब क्लाइन्ट्सले के भन्यो भन्दाखेरि यो दुइटा प्याराग्राफको बिचको ग्याप चाहिँ अलिकति धेरै बनाइदिनुहोस् न भने अरे अब के गर्ने बुझेँ यो प्याराग्राफलाई चाहिँ अलिकति ठुलो बनाइदिनु भन्यो भने के गर्ने अब यहाँ प्याराग्राफै युज गरेको छैन जस यो भ्यालु र यो भ्यालुको बिचमा चाहिँ अलिकति ग्याप बनाइदिनु भन्यो भने अब मार्जिन सपोज एक्जाम्पलको लागि यो हजारवटा प्याराग्राफ छ अरे त्यहाँनिर अब कहाँ कहाँ चाहिँ मार्जिन दिँदै बस्ने है अब के गरिदिने फ्लेक्समा के हुन्छ हेर ग्याप लेख्ने कति ग्याप चाहियो ल भन्नुहोस् भन्ने उसलाई 20 pixels आयो 20 pixels लेखिदिने सबैको ग्याप 20 pixels भयो पहिलो डिजाइन सक्यो अब उसले एउटा अझै प्याराग्राफ थपे भने के हुन्छ आउँदैन फ्लेक्सले जहिले पनि के गर्छ आफ्नो चाइल्डलाई जहिले पनि लाइनमा राख्छ त्यो जति अट्योस् नअटियोस् जबरजस्ती अटाएर भए पनि उसले लाइनमा राख्छ जस्तै एक्जाम्पल मैले के भन्नु खोजेको भन्दाखेरि जस्तै उसँग तिनवटा छ सेक्सन्सको मैले अझै एउटा प्याराग्राफ ल्याएर यहाँ राखिदियो भने के हुन्छ यसलाई पनि लाइनमा राखिदिन्छ ऊ त्यसरी फेरि अर्को राखिदियो भने के हुन्छ उसलाई पनि लाइनमा राखिदिन्छ बुझ्यो नि होइन जति एउटा मैले राखेँ पनि यसरी हामीलाई यो लाइनमा राखिदिन्छ फ्लेक्स भनेको वान डाइरेक्सन हो अब हेर है त अब यो फ्लेक्सको यति कन्सेप्ट बुझ्यो भने तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि जस्तै मलाई के चाहियो भन्दाखेरि एउटा यो छ यहाँ मान्छेको फोटो छ यहाँ मान्छेको नाम छ होइन यो नाम अनि उसको एड्रेस या समथिङ मलाई यो डिजाइन चाहियो अब यो तलको डिजाइन चाहियो बुझ्यो नि अब यसमा के गर्छौँ यो डिजाइन आउने साथ कसरी हामीले हेर्नु पऱ्यो यसलाई कसरी हेर्छौँ त यहाँ कतिवटा बक्स छ यो एउटा बक्स हो यो एउटा बक्स हो यसरी हेर्नु पऱ्यो त्यो एउटा बक्स अनि मेन प्यारेन्टभित्र दुइटा बक्स यसरी हेर है यसरी हेऱ्यो भने तिमीहरूले एकैछिनमा यो काम गर्न सक्छौ ल जस्तै मैले यसको तल अर्को सेक्सन्स खोलेँ ठिक छ होइन यो सेक्सन्समा हामीलाई एउटा अब यो सेक्सन्सभित्र यो बनाऊँ है त म एउटा डिप बनाइदिन्छु त्यो डिपभित्र कतिवटा डिप छ दुइटा छ हेर त पहिलो डिपमा के छ पहिलो डिपमा के छ इमेज म अहिलेको लागि इमेज लेखिदिन्छु यहाँ सेकेन्ड डिपमा के छ पर्सनल डिटेल छ अब यसको प्यारेन्टको यो डिप हो हेर त हो यसमा के गर्छु भन्दाखेरि एउटा म कार्ड भनेर दिन्छु नाम जे दिँदा पनि भयो अब यो कार्डलाई के गरिदिने डिस्प्ले फ्लेक्स गर्ने साथ अब हाम्रो डिजाइन कस्तो भयो यहाँ कहाँ गयो यहाँनिर आएछ यो यहाँ देखेँ यो इमेज अनि पर्सनल डिटेल यहाँनिर आइरहेको छ यस है इमेज यो साइडमा आयो पर्सनल डिटेल यताको साइडमा आयो अब इमेजमा इमेज हालिदियो जस्तै म यहाँनिर पर्सन प्रोफाइल भनेर लेखेँ है त
एउटा कुनै यो प्रोफाइल इमेज हाल्यौँ, यसलाई कपी गरेँ, अनि यो यहाँ हाल्नुको लागि के गर्नु पऱ्यो, आइएमजी ट्याग यहाँ हाल्दै यो आमा यो त हुँदैन होला, पिक्सबेमा जाँदा नै हुन्छ प्रोफाइल भनेर जुममा। सबैको ल्यापटप छ, हामी के गर्यौँ भन्दा टिफिन अगाडिसम्म होइन 1 बजेभित्र हामी बुस्टापसम्म सक्यौँ, अनि त्यहाँदेखि चाहिँ बुस्टाप प्र्याक्टिस गऱ्यौँ ल, अनि त्यहाँदेखि उता चाहिँ एकपल्ट हेरौँ। जस्तो अहिलेको लागि मैले एउटा यही लिएँ, सकिन्छ यसलाई एकपल्ट ट्राई गरेर ल, यो इमेजै गइरहेको छैन कि, यो भयो ल। अनि यहाँनिर पर्सनल डिटेल, जस्तै यसलाई अब हामीले हेऱ्यौँ भने के भयो, यो साइडमा हाम्रो इमेज आउनु पऱ्यो, त्यो साइडमा के आउँछ पर्सनल डिटेल, हेर त आयो इमेज यहाँ आयो, यहाँनिर के आयो पर्सनल डिटेल। अब पर्सनल डिटेलमा जाने, पर्सनल डिटेलमा सुरुमा हाम्रो जस्तै मलाई सानोमा H5A युज गरेँ, जस्तै मेरो नाम सजल श्रेष्ठ दे, अनि मेरो केही चिज एड्रेसहरू दिनु पऱ्यो भने एड्रेस भन्ने ट्याग छ, एउटा अझै एउटा ट्र्याग पढ्यौँ होइन, पृथ्वी पद, अनि बिआर भनेको के हो ब्रेक रो धरान बिआर होइन, अनि 213050 मलाई यति चाहियो, हेर त अब यहाँनिर आयो है, यसरी भन्यो। अब यो केसमा चाहिँ तिमीले विथ दिनु सक्छौ क्या, अघि जुन भने नि मैले इमेजमा, किनभने यो त अर्कै इमेज हो नि त प्रोफाइलको, यसको लागि तिमीले विथ दिँदा केही पनि फरक परेन, यसको लागि चाहिँ इमेजको विथलाई चाहिँ म 100 दिन्छु, अलिकति सानो बनाइदिएँ ठिक छ। अब यो इमेजलाई चाहिँ जुन यो कार्ड छ नि, यो कार्ड हेर त, यो कार्ड चाहिँ कार्ड जस्तै देखेको छैन भने चाहिँ त्यसलाई बोर्डर हाल्न सकिन्छ, यहाँनिर गएर जस्तै यो कार्डको म बोर्डर पनि हालिदिन्छु 1 पिक्सल्स सोलिड ग्रे कलरको एउटा बोर्डर हालिदिएँ होइन, हेर त, तर कार्ड के भयो फुल स्क्रिन भयो, यसको विथ हामीले दिन सकिन्छ 200 पिक्सल्स होइन, या अन्दाजी मैले 200 दिएको, 250 दिउँ न, अलिकति ठुलो बनाइदिउँ ल ठिक छ। एउटा के भयो त, एउटा कार्ड यस्तो भन्यो, अब यहाँ अब स्याडोहरू दिन्छ भने स्याडो दिँदा हुन्छ, बुझ्यो होइन यो ल, यति भयो सिएसएसमा यति जाने भइहाल्यो क्या। अनि बाँकी चाहिँ के हुन्छ भन्दाखेरि, अब बाँकी कुरा चाहिँ हामी बुस्ट्र्यापमा गर्छौँ, अनि सिएसएसमा जस्तै तिमीले के बुझ्नु पऱ्यो भन्दाखेरि, हामी फुल्ली सिएसएसमा डिजाइन गर्ने होइन, बुस्ट्र्याप फ्रेमवर्क के को लागि हो त होइन, सजिलोको लागि हो। अब वेबसाइट बनाउनुको लागि एचटिएमएल चाहिँ अघिको चाहिँ जान्नु पऱ्यो, जुन अघि मैले जे जे भने, अनि बुस्ट्र्यापको अब कन्सेप्ट हेऱ्यो भने तिमीहरूको अब जस्तै 5 मिनटमा एउटा वेबसाइट बनाउनु सक्छौ क्या, 5 मिनट्स ल बुझ्यो नि, 5 मिनट्समा जस्तै एउटा पेजको कुरा गरेको, अब अलिकति दिमाग काम गर्दै गयो भने त एकैछिनमा बनाउनु सक्यो, हालिदिन्छ है त ल। अब हेर बुस्ट्र्याप सुरु गरौँ ल, अनि अहिले टिफिनपछि चाहिँ हामी बुस्ट्र्याप, अनि तिमीले बुस्ट्र्यापमा एउटा म एउटा दिन्छु, त्यो चिज तिमीले बनाउँदा हुन्छ, र बुस्ट्र्याप एकदम सजिलो पनि छ, पहिला चलाएको छैन, कसैले चलाएको छैन, चलाएको ल अरूले छैन होइन, कसैले चलाएको छैन नि ल, हेर अब बुस्ट्र्याप भनेको चाहिँ के हो त, सिएसएसको फ्रेमवर्क हो, फ्रेमवर्क भनेको चाहिँ के हो, जस्तै भोलि गएर तिमीले बिआइडी पढ्दैछौ, सिएसआइडी हेर्दैछौ होइन, तिमीले भोलि गएर जुन मार्केटमा जान्छौ, तिमीहरूले जतिसुकै डिस्टिङसन हाने पनि काम छैन, रियल होइन, लास्टमा गर्ने के हो टिचिङ, बुझ्यो नि, स्किल्स हुनु पऱ्यो है त। किन भन्दाखेरि मैले किन यो चिज भन्दै गरे भनेको भन्दाखेरि, भोलि तिमीहरूले मार्केटमा जाँदाखेरि तिमीहरूले काम गर्ने ठाउँ कहाँ हो त, सफ्टवेयर कम्पनी हो, सफ्टवेयर कम्पनी हो नि त, आइटीको स्टुडेन्टले काम गर्ने ठाउँ कहाँ हो, सफ्टवेयर कम्पनी, सफ्टवेयर कम्पनीलाई चाहिने मान्छे कस्तो, डिक्सिन्सन हान्ने चाहिन्छ कि स्किल्सफुल चाहिन्छ, स्किलफुल चाहिन्छ, अब भनेपछि आफूलाई स्किल्स डेभलप गर्नु पऱ्यो, डिग्री त चाहियो प्लस स्किल्स पनि चाहियो,
है भनेपछि स्किल्स चाहिँ के हुनु पर्यो भन्दाखेरि तिमीले कुनै न कुनै एउटा फ्रेमवर्क चाहिँ जानेको हुनैपर्छ। विदाउट फ्रेमवर्क त एचटिएमएल सिएसएस मात्रै कलेजको कोर्सले मात्रै पुग्दैन, किन भन्दाखेरि कलेजमा चाहेर पनि हाम्रो के हुन्छ प्र्याक्टिकल गराउनु सकिँदैन, किनभने जाँचमा सोध्ने के हो थ्योरी हो, प्र्याक्टिकल गराउनु थाल्यो भने त सबैजना फेल हुन्छ होइन। अब हामीले कलेजमा हुने भनेको त्यही हो, पोइन्ट अफ थ्योरीको उसमा हुन्छ। तर हेर त अब बुटस्ट्र्याप भनेको के रहेछ त एउटा सिएसएसको फ्रेमवर्क, जुन कोड अघि हामीले बनायौँ नि यो कार्डहरू बनायौँ स्याडोहरू दियौँ यति बनाउनुलाई कति कोड लेख्नु पऱ्यो, अब त्यो कोड लेख्नु पर्दैन क्या, हाम्रो लागि रेडिमेड छ। अब बुटस्ट्र्याप भनेको के हो भन्दाखेरि जस्तै अब मलाई यहाँनिर प्रोजेक्ट अघि चाहिँ के गर्यौँ भन्दाखेरि मलाई यो प्रोजेक्टर चाहियो, अघि के गर्यौँ त प्रोजेक्टर आफैले बनाउनु थाल्यौँ क्या, अब बुझ्यो नि त्यहाँ ल्याम उयो सिसा ल्याम त्यसको त्यो ग्लासहरू ल्यायौँ भने सबै ल्याएर आफै बनाउनु थालेको अघि भेनिला सिएसएस भनेको। अब चाहिँ के हो त बुटस्ट्र्याप भनेको के हो, बजारमा जाने प्रोजेक्टर लिएर जाने, मलाई प्रोजेक्टर चाहियो ट्याक्क लगाइदिने हेर्ने अब काम चलायो, मलाई पङ्खा चाहियो भने बजारमा जाने पङ्खा लगाइदिने चलाउने। अब अघि चाहिँ के गर्थ्यौँ पङ्खै बनाउनु थाल्थ्यौँ, त्यसले गर्दाखेरि टाइम पनि खाइरहेको थियो। अब बुटस्ट्र्याप भनेको चाहिँ सिएसएसको फ्रेमवर्क हो, अनि जुन भ्यूजेएस भनेको चाहिँ जावा स्क्रिप्टको फ्रेमवर्क हो है, र एकदम सुपर फास्ट वेबसाइट्सहरू पनि बन्छ क्या। अब जस्तै हेर 5 मिनटमा एउटा वेबसाइट हामी बनाएर पनि हेर्छौँ, अहिले त 5 मिनटमा नबन्ला होइन, किनभने सिकाउँदै गर्नु पऱ्यो, त्यो पनि बनाउने कोसिस गरौँ। म यो पछि 5 मिनटमा पनि देखाइदिन्छु, एकपल्ट 5 मिनट च्यालेन्ज पनि लिउँ है ल। तर कसरी गर्ने भन्दाखेरि हेर है त, सेम अघिको जस्तै डे वानलाई मैले के गरेँ, यही प्रोजेक्ट यहाँनिर छ है, प्रोजेक्ट सबै त्यही नै हो, देखेँ कि देखेन है, प्रोजेक्ट्स अघिकै हो। मैले के गरेँ भन्दाखेरि यो बोइलर प्लेट ल्याएँ, यो ठिक छ है। अब यहाँनिर के गरौँ भन्दाखेरि बुटस्ट्र्यापको सिएसएसलाई लिङ्क गराइदिउँ, त्यो चाहिँ एक्सटर्नल सिएसएस है, सिडिएन भन्छ, कन्टेन्ट डेलिभरी नेटवर्क। त्यो सिएसएस चाहिँ यस्तो हुन्छ, बुटस्ट्र्यापको सिएसएस चाहिँ तिमीले डाउनलोड गरेर चलाउँदा पनि भयो, घरमा इन्टरनेट छैन भने, तर घरमा त प्रायः सबैको इन्टरनेट होला होइन, छ भने हामीले के गर्छौँ त्यो त्यसलाई डाउनलोड नगरी सिधा त्यसको सिडिएनलाई कपी गरेर यहाँनिर लिङ्क गरिदिउँ भने बुटस्ट्र्याप रेडी भयो क्या। भन्नु खोजेको मैले के भन्नु खोजेको भन्दाखेरि यहाँ यहाँ जाने वेबसाइट्समा जाने गेट बुटस्ट्र्याप डट कममा जाने, यो गेट बुटस्ट्र्याप डट कम खोल्ने। अब गेट बुटस्ट्र्याप डट कम खोलिसकेपछि यो फ्रेमवर्क आयो, अनि त्यहाँदेखि अलिकति तल सार्ने, तल सारिसकिसकेपछि यो दुइटा लिङ्क आउँछ, एउटा सिएसएसको लिङ्क आउँछ, एउटा जावा स्क्रिप्टको लिङ्क आउँछ। अब हामीलाई के चाहियो, सुरुमा सिएसएसको लिङ्क चाहियो, हेर यहाँनिर क्लिक गरिदिने यो कपी भयो, अब यसलाई लगेर हाम्रो प्रोजेक्ट्समा जाने, यहाँनिर हेडको माथि र टाइटलको तल पेस्ट गरिदिइसकेपछि सिएसएसको काम सकियो। अब जुन अघि हामीले यति घन्टा लगाएर पढ्दै थियौँ काम सकियो, अब त्यो छुने पनि पर्दैन, अब तर कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो, क्लास भनेको के आइडी भनेको त बुझ्यो नि होइन, बस त्यति त्यति बुझ्नुको लागि मात्रै अघि गराएको होइन त्यो, अब त्यत्रो गर्नु पर्दैन हेर, सिएसएसको काम सकियो। अब बुटस्ट्र्यापमा तिमीले जस्तै क्लासको नाम चाहिँ थाहा हुनु पऱ्यो है, पहिलो कुरा के हुनु पर्यो थाहा हुनु पऱ्यो भन्दाखेरि बुटस्ट्र्यापमा, अब तिमीले यहाँनिर गयो भने के देख्छौ भन्दाखेरि डकुमेन्टेसन्समा गयो भने यहाँ हेर त यो सिएसएसको कोड हो, यो जावा स्क्रिप्टको कोड हो, अहिलेको लागि म जावा स्क्रिप्टको कोडलाई पनि कपी गरिदिन्छु, अनि जावा स्क्रिप्टको कोडलाई चाहिँ जहिले पनि कहाँ राख्ने, ट्याक्क लास्टमा जुन यो बडी छ नि जहाँ क्लोज भएको छ नि त्यहाँनिर राख्दिनँ, हेडमा नराख्ने कहिले पनि जावा स्क्रिप्टको कोडलाई, किन भन्दाखेरि जावा स्क्रिप्टले के क्यालकुलेसन्सहरू गर्दाखेरि हाम्रो वेबसाइट स्लो हुनसक्छ, सुरुमा देखाउने कुरा देखाऊ अनि लास्टमा चाहिँ क्यालकुलेसन्स गर भनेको क्या यो चाहिँ है ल। तर अहिलेको लागि म यो जावा स्क्रिप्टको कोडलाई कमेन्ट हालिदिन्छु, ठिक छ, यसलाई कमेन्ट हालिदिन्छु, कमेन्ट कसरी हाल्ने, सेलेक्ट गर्ने अनि क्वेसन यो कन्ट्रोल र क्वेसन मार्क थिचिदिने कमेन्ट्स लाग्यो है, सेलेक्ट गरेर कन्ट्रोल र क्वेसन मार्क थिचेपछि कमेन्ट्स लाग्यो, अहिले सिएसएसलाई मात्रै यहाँ लिङ्क गराएँ। अब तिमीले दुइटा क्लास सुन है राम्ररी, दुइटा क्लास चाहिँ बुझ्नु पऱ्यो, एउटा कन्टेनर फ्युट, कन्टेनर भनेको हाफ साइड हाफ पेज वेबसाइट्स हो, कन्टेनर फ्युट भनेको फुल पेज वेबसाइट्स हो। जस्तै मैले यहाँ बडीभित्र जस्तै मैले कन्टेनर फ्युट लेखेर मैले इन्टर थिचेँ भने, अब यो कन्टेनर फ्लुटमा पहिला हामी के गर्थ्यौँ स्टाइलमा गएर यसलाई डिजाइन गर्थ्यौँ नि, मेरो लागि बुटस्ट्र्यापले यो अलरेडी गरिदिइसकेको छ,
मैले केही गर्नु परेन, यो क्लासको नाम थाहा हुनु पऱ्यो पहिलो दिमागमा, यो सेट गरेर कन्टेनर फ्लुट। अब यहाँ चाहिँ यहाँदेखि मैले जस्तै लोरेम लेखेर मैले 500 वर्डको केही लेखेँ भने, अब मेरो आउटपुटमा हेरेँ भने हेर त, अब एकछिन टाइम लाग्छ यो त्यो जावा त्यो सिएसएसलाई लोड गर्दैछ। हेर त मेरो वेबसाइट कस्तो भयो, फुल पेजको भयो, हेर त यहाँदेखि यहाँसम्म लेखेको छ। अब मलाई हाफ पेज चाहियो भने हामीले के गरिदिने, यो जुन कन्टेनर फ्लुट छ त्यसलाई कन्टेनर मात्रै बनाइदियो भने अब यसले सेभ गर्ने साथ यो मेरो अब हाफ पेज वेबसाइट बने। अब यहाँ स्पेस भयो पछि यो दुइटाको फरक बुझ्यो है त, बुझ्यो नि होइन, कन्टेनर फ्लुट भनेको फुल पेज, कन्टेनर मात्रै भनेको हाफ पेज। बस यति पहिलो चिज यति याद गर्नु पऱ्यो ल, सेक्सन्स भनेको त अघि छँदैछ है। अब तिमीले अर्को कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि यो डकुमेन्टेसन्समा जाने, हेर डकुमेन्टेसन्समा जाने, यहाँ डक्समा जाने, डकुमेन्टेसन्समा गइसकिसकेपछि यसको यहाँ डकुमेन्टेसन्सहरू आउँछ। अनि यहाँनिर म के हेर्छु भन्दाखेरि यहाँ डकुमेन्टेसन्सहरू छ, यहाँनिर के हेर्छु भन्दाखेरि कलरमा हेरेँ है त मैले सुरुमा कलर, अनि बुस्ट्र्यापमा तिमीलाई यति किसिमको कलरहरू दिएको हुन्छ, यहाँ बुस्ट्र्यापको कलरहरू यहाँनिर छ। र अहिले हामीले चलाएको बुस्ट्र्यापको भर्जन कति रहेछ त, 5.3 रहेछ यहाँनिर है। बुस्ट्र्यापको कलरहरू चाहिँ यति कलर छ यहाँनिर, यो देखेँ यो कलर ब्लु कलरलाई के भनिदिँदो रहेछ प्राइमेरी, यो ग्रे कलरलाई सेकेन्डरी, ग्रिनलाई सक्सेस, यसलाई डेन्जर, वार्निङ, इन्फो, लाइट। यो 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 नाम याद गर अब है, कलरको नाम र यो याद गर पहिलो चिज। थिम कलर चाहिँ यति यति कलर, जम्मा 7 कलर चाहिँ हामीलाई दिएको रहेछ। अनि एउटा डार्क पनि छ है, डार्क भनेको चाहिँ यस्तो कालो, ठिक छ होइन, जम्मा 8 कलर चाहिँ यसरी दिएको हुन्छ। यो कलर चाहिँ सेट गरेर अब फोटो खिचेको जस्तै झट्ट अब आँखाले यो गरेर, अनि कलरको नाम थाहा हुनु पऱ्यो, प्राइमेरी, सेकेन्डरी, सक्सेस, डेन्जर भनेको रातो, वार्निङ, इन्फो, लाइट अनि डार्क है। अब यति भइसकिसकेपछि अब यहाँनिर अलिकति गएर के बुझ्ने भन्दाखेरि तल गएर कम्पोनेन्ट्स भनेछ यहाँनिर, हेर त देख्यो कम्पोनेन्ट्स। अब कम्पोनेन्ट्स भनेको चाहिँ यही प्रोजेक्टर, पङ्खा, बत्ती भनेको जस्तै हो क्या, जस्तै हेर त एकोर्डेन्स भनेको के हो भन्दाखेरि, जस्तै मैले एकोर्डेन्समा थिचेँ भने के हुन्छ भन्दाखेरि, जुन यो एकोर्डिङ छ नि होइन, यसमा थिचेँ भने के देख्छौ भन्दाखेरि तिमीहरूले, जस्तै यो देखेँ यो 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 थिच्दाखेरि यस्तो भयो नि, यी वेबसाइट्समा यस्तो देखेको छ नि, यस्तो खालको देखेको छ नि कहीँनिर, जस्तै वाइ चुज अस यसको बारेमा, जस्तै तिमीहरूको सो भ्यू छ सो भ्यूको बारेमा यहाँ लेख्ने, अरू के छ भने यहाँ लेख्ने होइन, अझै चाहियो भने अझै गर्न सक्छ। र त्यसको कोड यहाँनिर दिएको छ हामीलाई, यो कोडलाई बस कपी गर्ने, उता लगेर पेस्ट गरिदिने, यो बने क्या। अब कपी पेस्ट गर्नु चाहिँ आउनु पऱ्यो है, बुझ्यो होइन, जस्तै मलाई यो कोड चाहियो भने अब म के गर्छु, हेर है त मलाई यो एकोर्डेन्स चाहियो, मलाई यस्तो खालको चिज चाहियो, मलाई यस्तो खालको यो चाहियो, म यसलाई एकछिन व्हाइट ब्याकग्राउन्डमा गरिदिन्छु ल, लाइटमा देखिन्छ ल, यहाँनिर गएर मलाई यस्तो खालको यो कम्पोनेन्ट्स चाहियो, यसको कोड यहाँ दिएको छ, हेर है त म यसलाई कपी गर्छु, यो कोडलाई एचटिएमएलको कोडलाई कपी गरेँ, र मलाई कहाँनिर चाहियो भन्दाखेरि मैले यस्तो गरेँ, मलाई यो कन्टेनरभित्र चाहियो छ, यो कन्टेनरभित्र त्यो कोड चाहियो, मैले यो कन्टेनरभित्र मैले त्यसलाई पेस्ट गरिदिएँ भने के छ, मैले हेरेको पछि छुइनँ, मैले पेस्ट गरिदिएर अब मैले आउटपुटमा हेरेँ भने मेरो वेबसाइट्समा, ए मेरोमा पनि आइसक्यो त्यो, हेर त हाम्रो वेबसाइट्समा आइसक्यो, तर यो चल्छ, यो मेरो चलेन, यो मेरो चलेन, अघि त त्यहाँ चलिरहेको थियो नि त तलमाथि, मेरोमा चलेन, किन भन्दाखेरि यसलाई जावा स्क्रिप्ट चाहिन्छ। मैले यो जावा स्क्रिप्टको कोडलाई मैले के गरेको छु, यहाँनिर कमेन्ट हालेको छु, यहाँ तल गएर मैले कमेन्ट्स हालेको थिएँ, यसलाई सेलेक्ट गरेर अनकमेन्ट गर्नुको लागि के छ, फेरि सेलेक्ट गर्ने, कन्ट्रोल र क्वेसन मार्क थिच्दिने, अनकमेन्ट भयो, यति गर्ने साथ अब मेरो यो चल्नु थाल्छ है त, यो लोड हुँदैछ, अब लोड भइसकेपछि अब यो मेरो चल्नु थाल्यो, हेर त कपी पेस्ट गरेर यति बनाउनु अघि कति टाइम लाग्थ्यो, अब कपी पेस्ट गर्न आउनु पऱ्यो। अब के छ यहाँनिर यी कम्पोनेन्ट्सहरूमा है, अब अर्को कम्पोनेन्ट्स के छ त, यहाँ अलर्ट, जस्तै केही मेसेज देखाउनु पऱ्यो भने यस्तो खालको अलर्ट्सहरू छ यहाँनिर है, त्यही ठिक छ, कलरहरू देखेको छैन, बेजहरू चाहियो भने बेजहरू छ यहाँनिर यसरी, जस्तै यतिवटा मेसेज आयो भनेर देखाउँछ नि,
यसरी इनबक्समा यतिवटा मेसेज, यसको कोड चाहियो भने यहाँ कोडलाई कपी गरिदिने, पेस्ट गरिदिने, कपी पेस्ट गर्ने मात्रै हो। ब्रेड कम भनेको के हो भन्दाखेरि म कुन चाहिँ पोजिसनमा छु, कुन जस्तै म एबाउटभित्र गएर एउटा कोर्समा गएँ, त्यो कोर्सभित्र गएर पनि एउटा कुनै चिजलाई क्लिक गऱ्यो भने मान्छेलाई त थाहा हुनु पऱ्यो नि त तिमी अहिले कहाँनिर छौ भनेर। ब्रेड कम भनेको चाहिँ त्यो लोकेसनहरू, यसको कोड यहाँनिर छ, कपी गरिदिने, उता पेस्ट गरिदिने है। अब सबै कोडहरू यस्तो छ यहाँनिर छ है त, यहाँ कुन कुरालाई कस्तो देखिन्छ भन्ने कुराहरू, जस्तै मलाई मेन्यु चाहियो भने मेन्युलाई के भनिन्छ, न्याप बार, न्याप बारमा क्लिक गर्ने है त, न्याप बारमा क्लिक गरिदिने, अनि यहाँनिर गएर मैले यहाँनिर न्याप बारको कोड देख्छु इस आयो। अब कस्तो खालको मेन्यु चाहियो, मलाई मेन्यु यहाँ बनिसकेको छु है, मैले बनाइराख्नु पर्दैन, मलाई यो मेन्यु एउटा भयो, यो मेन्यु मन परेन भने अर्को खालको मेन्यु यहाँ छ है, यो पनि मन परेन भने यहाँ छ है, त्यो पनि मन परेन भने गोज अनि यसरी, ठिक छ। अब मलाई यो पहिलो मेन्यु मन पऱ्यो, म के गर्छु, पहिलो मेन्युलाई सेलेक्ट गरेँ, कपी गरेँ मेन्युलाई। अब मेन्युलाई कपी गरिसकेपछि जस्तै यहाँ जाउँ, म यो सबै डिपलाई हटाइदिन्छु, यतिलाई हटाइदिएँ, पहिलाको जस्तै एउटा सेक्सन्स बनाएँ, अघि सुरुको याद छ त्यो सेक्सन्समा हामीले के बनाएको थियौँ, सुरुमा पहिलो सेक्सन्स के को लागि हो, मेन्युको लागि हो, पहिलो सेक्सन्स हामीले के को लागि बनाएको थियौँ अघि, मेन्यु। अब यो सेक्सन्समा गएर त्यो अघि जुन मेन्युको कोडलाई कपी गरेँ त्यसलाई यहाँ पेस्ट गरिदिन्छु, भित्र अहिले हेरिराख्नु जरुरी छैन, मलाई 100% कन्फर्म छ त्यो मेन्यु बन्यो भनेर, पेस्ट गरिदिने। अब यहाँ जाने वेबसाइट्समा हेर्ने, मेन्यु बन्यो यहाँ हेर त, ए मेन्यु बनिसकेको छ है, त्यति मात्रै होइन मोबाइल भर्जनमा पनि बनिसकेको छ यो, मैले यसलाई मिनिमाइज गरेँ भने मेरो मोबाइल भर्जनमा पनि हेरेँ त, जस्तै यसलाई मिनिमाइज गरौँ र मोबाइल भर्जनमा हेऱ्यौँ भने अब यो मेरो मेन्यु मोबाइल भर्जनमा पनि चलिसक्यो है त, ए हेर त मोबाइलमा यस्तो देख्ने भयो, देखिन्छ कि देखिँदैन, देख्यो, ए अब यसलाई ठुलो बनाउँदै गयो भने के हुन्छ, मेरो वेबमा यस्तो देख्ने भयो, हेर त मैले कोड केही गरेको छुइनँ। अब यो जुन यो मेन्यु छ नि, यो मेन्यु फुल स्क्रिन गइरहेको छ, मलाई यो मेन्युलाई हाफ स्क्रिन मात्रै चाहियो भने के गर्ने त, अघि पढेको कन्टेनर फ्लुट र कन्टेनर भनेपछि कोडमा जाने, यहाँ हेरेर त मेन्युमा के युज गरेको छ भनेपछि मलाई के चाहियो, यति लेखेर सेभ गरेपछि अब यो मेन्यु के भयो, हाफ पेज भन्यो, बुझ्यो नि। अब यो मेन्युमा के चाहियो भन्दाखेरि सिसिटी भनेर आउनु पऱ्यो, यो न्याप बारमा, यहाँनिर न्याप बार होइन सिसिटी लेखेको आउनु पऱ्यो, त्यो न्याप बार कहाँ लेखेको छ मेन्युमा, हेर त यो त खोज्नु सकिन्छ नि त, यहाँनिर यहाँ के चाहियो, सिसिटी धरान चाहियो, सेभ गरिदिने। अब यहाँनिर हाम्रो सिसिटी धरान आइसक्यो। अब होम पेज हामीलाई मेन्यु के चाहियो, होम एबाउट ग्यालरी कन्ट्याक्ट, ल यहाँनिर के चाहियो, ग्यालरी। अब भ्युजेसमा योभन्दा छोटो हुन्छ क्या, अब बुझ्यो नि, योभन्दा छोटो छोटो हुँदै जान्छ अब यो, भनेपछि हेर त्यो कहाँ लिङ्क कहाँनिर छ, यहाँनिर छ, यहाँनिर हामीलाई के चाहियो, एबाउट चाहियो। अब सेभ गऱ्यो भने त्यहाँनिर मेन्युमा पनि एबाउट भयो, एबाउट पछि के चाहियो, ग्यालरी, भनेपछि यही एबाउटलाई मैले कपी गरिदिन सक्छु अनि यहाँनिर राखिदिउँ, यो के हो, ग्यालरी। अब ग्यालरी पनि आयो, ग्यालरी पछि अर्को के चाहियो त, त्यो फ्याकल्टिजहरू चाहियो, फ्याकल्टिज चाहिँ मेरो ड्रपडाउनमा होस् यसरी। अब ड्रपडाउनको ठाउँ कहाँनिर छ, ड्रपडाउन यहाँ लेखेको छ, यहाँनिर फ्याकल्टिज भनेर लेखेँ। अब पहिलो फ्याकल्टी के हो त हाम्रो, बिएससी सिएसआइटी, यहाँ सेकेन्ड फ्याकल्टी हाम्रो बिआइटी, अर्को फ्याकल्टी बिटेक, ल यस्तो गरेर अब यहाँनिर हेऱ्यौँ भने, ठिक छ हेर त, यसरी हामीले मेन्युहरू राख्न सके, बुझ्यो नि। अब सेकेन्डमा हामीलाई के चाहियो, अघि सुरुको डिजाइन थाहा छ नि, सेकेन्डमा के थियो, स्लाइड थियो, स्लाइडलाई के भनिन्छ, क्यारोसिल। अब हेर फेरि बुस्ट्र्यापमा जाने अनि यहाँ क्यारोसिल कहाँनिर छ, क्यारोसिल यहाँ देख्यो, यो क्यारोसिल, क्यारोसिलमा जाने अनि यहाँनिर गएर अब कस्तो खालको क्यारोसिल चाहियो, यस्तो खालको चाहियो कि होइन, अब मुनि यस्तो डट डट भएको चाहियो कि, अब मुनि तिमीलाई यस्तो मेसेज पनि भएको चाहियो कि, कस्तो खालको चाहियो ल होइन, कि यो फेड होला चाहियो कि, जस्तो चाहिन्छ त्यस्तो क्यारोसिल लिने। जस्तै मलाई यस्तो खालको चाहियो, म यसको कोडलाई कपी गरेँ रे दाइ, कोड के छ म हेर्दिनँ,
पछि यसलाई कपी गरेँ, यो यहाँनिर गएँ। अनि जहिले पनि काम गर्दा कसरी गर्ने भन्दाखेरि, जस्तै यो सेक्सन जुन छ नि, यो सेक्सन्सलाई म क्लोज गरिदिन्छु, यसको काम सकियो, त्यो कोड हेरिराख्नु जरुरी छैन, तल जाने कमेन्ट दिने, यो के कुन चाहिँ सेक्सन्स हो त, क्यारेसिल सेक्सन्स। अब यहाँनिर के युज गर्ने, सेक्सन्स युज गर्ने, यहाँभित्र के गरिदिने, त्यो क्यारेसिलको कोडलाई के गरिदिने, पेस्ट गरिदिने, सकियो। अब स्लाइड पनि बन्यो हाम्रो। अब स्लाइड हुनुको लागि इमेज त चाहियो नि त, अब इमेजको लिङ्क हाल्ने त थाहा छ नि, यो तिनवटा इमेज छ, तिनवटा चाहियो, यहाँ अझै चाहियो भने यो यसलाई कपी पेस्ट गर्न सकिन्छ। र तिनवटा इमेजलाई म के गर्छु भन्दाखेरि, कपी गरिदिन्छु अहिलेको लागि। के गरौँ भन्दाखेरि, म यस्तो गर्छु, यो पालि चाहिँ म लोकलमै राख्छु ल, इमेज इन्टरनेटदेखि नल्याएर। इमेजको लागि म के गर्छु भन्दाखेरि, एउटा फोल्डर बनाइदिन्छु, इमेजेस भनेर दिन्छु, अनि यो इमेजमा फोल्डरहरू इमेजहरू राखिदिन्छु। जस्तै वर्कसपमा गएँ होइन, यहाँनिर ल इमेजेसहरू यहाँ छ, ल ठिक छ, एउटा दुईवटा तिनवटा इमेजलाई लिएँ है त मैले, यो इमेजलाई कपी गरेँ है, कपी गरेर ड्र्याग एन्ड ड्रप गरेर यहाँनिर राखिदिएँ, कपी पेस्ट गर्नु त आउँछ नि। त अब पहिलो चिज यहाँनिर जाने है, पहिलो इमेज कहाँनिर छ, इमेजेस भन्ने फोल्डरभित्र, ल ओलिभ क्याफेलाई यहाँ राखिदिएँ, इमेजेस भन्नेमा यो पनि ओलिभ क्याफे नै रहेछ, ल अर्को इमेज होला त्यो, इमेजेस भन्नेमा यो वेकअप, यति त यति लेखेर मैले केही गरेको छुइनँ हेरेँ त, कोड त मैले केही छुएको छुइनँ, यहाँ गरेर हेरेँ भने अब मेरो यो स्लाइड पनि हुन थालिसक्यो। अब इमेज अलिकति ठुलो सानो भयो होला होइन, त्यो इमेजलाई मिलाउने काम भनेको ग्राफिक्स डिजाइनरको काम हो, हामीले यहीँदेखि पनि मिलाउन सकिन्छ, अहिले त्यता मिलाउनेतिर नजाउँ, हेर त ब आफै मैले यतिकै छोडिदिएँ भने त आफै पनि चल्छ यो, अहिले त मेनुअली चलाएँ होइन, 3-3 सेकेन्ड या कति सेकेन्डपछि यो अटोमेटिक पनि यो चल्ने हुन्छ है त, ल बुझ्यो होइन, यति कन्सेप्ट बुझ्यो नि, ल केही छ यतिसम्म नबुझेको, ल अब सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि, यो बुटस्ट्र्यापमा रो र कलम, यति बुझ्यो भने रो कलम अनि यो कन्टेनर मात्रै बुझ्यो भने तिमीले बिस्तारै आफैले पनि गर्न सक्छ, अलिकति तिमीलाई टाइम लाग्न सक्ला प्र्याक्टिसको लागि होइन, हेरेको जस्तै गर्दाखेरि हुँदैन, अलिकति प्र्याक्टिस चाहिँ चाहिन्छ, जस्ट भिडियो रेकर्ड हुँदैछ है, भिडियो तिमीले घरमा हेरेर एकपल्ट प्र्याक्टिस गर, अनि प्र्याक्टिस गरिसकेपछि तर तिमीले मेन रो कलम अनि ब्रेक पोइन्ट्सहरू बुझ्यौ भने मजाले जस्तो पनि वेबसाइट्स बनाउन सक्छौ क्या, एकैछिनमा बनाउन सक्छौ त्यो। जस्तै यहाँ हेरे दावा, यहाँनिर गएँ, तिमीहरूको बुटस्ट्र्यापमा कस्तो हुन्छ भन्दाखेरि, एउटा रो हुन्छ, हरेक रोमा 12 कलम हुन्छ, बुझ्यो होइन, एउटा रोमा कतिवटा कलम हुन्छ, 12 कलम हुन्छ, भन्नु खोजेको मैले रो लेख्ने साथ एउटा रो बन्यो, एउटा सिधा रो बन्यो, त्यो रो मात्र त्यो कलम तिमी देख्दिनौ, त त्यो कलममा 12 कलम हुन्छ, 13 हुँदैन, 12 होइन। अब हेर है त, जस्तै मलाई कस्तो डिजाइन चाहियो भन्दाखेरि, यहाँनिर गयो अघिको जस्तै डिजाइन गरौँ ल, यहाँनिर गएर जस्तै मलाई यस्तो तिनवटा, यो तिनवटा मलाई डिप चाहियो भने यो पहिलो डिपले कतिवटा कलम खाएको छ, कतिवटा कलम खाएको छ, रो भने सब त्यो जहिले पनि रोमा हुन्छ कि त, बाहिरको भनेको रो भनेपछि त्यो पहिलो डिपले कतिवटा कलम खाएको छ, 4, सेकेन्डले 4, थर्डले 4 भने चाहिँ हामीले त्यसरी युज गर्नु पऱ्यो है त। त्यसलाई युज गर्नुको लागि के गर्न सकिन्छ, यहाँ जाने, म अर्को सेक्सन्स युज गर्छु होइन त, अर्को सेक्सन्स युज गरेँ, त्यो सेक्सन्सभित्र म एउटा कन्टेनर युज गर्न सक्छु। अब के हुन्छ, कन्टेनरले के गर्छ, हाफ पेज बनाउँछ, वेबसाइट देखेको छ नि, कुनै कुनै फुल भित्तासम्म छोएको हुन्छ, कुनै कुनै बिचमा लेखेको हुन्छ नि, यो कुरा चाहिँ म बिचमा लेख्छु क्या। त कन्टेनरभित्र के छ, जहिले पनि रो बनाउने हेरे त, यो चाहिँ मजाले बुझ्नु पऱ्यो, रो बनाएँ भने चाहिँ अब यहाँ रो बनाउनु छ, यहाँ कतिवटा कलम भयो, 12 कलम भयो,
अब हामीलाई के चाहियो भन्दाखेरि हेर है त कल जस्तै मैले कल एमडी भनेको के हो ब्रेक पॉइंट्स हो मिडल डिवाइस भनेको जस्तै यो ब्रेक पॉइंट्स को बारेमा भन्छु म अहिले मिडल डिवाइस यसले सर्टेनलाई सर्टेन विथलाई मिडल डिवाइस मानेको छ त्यो भन्दा माथि चाहिँ 12 कलम युज गर्ने यतिवटा कलम युज गर्ने र त्यो भन्दा कम आयो भने चाहिँ 12 कलमै युज गर्ने भन्छ क्या यसले जस्तै हामीलाई कतिवटा कलम चाहियो 4 ठिक छ अब हेर है त यहाँनिर म केही चिज लेख्छु लोरेम अब यसलाई नै कपी गरेर मैले कतिपल्ट पेस्ट गर्न सकेँ रोमा 2 3 भनेपछि यसले 12 भयो 4 कति भयो अब सेभ गरेर हामीले यहाँनिर आउटपुटमा हेऱ्यौँ भने अब डिजाइन हेऱ्यौँ भने हेर त यहाँ ठ्याक्क मिलेर आयो यहाँ तल एकछिन यो क्यारोसिनलाई हटाइदिन्छु ल यो क्यारोसिनलाई एकछिन कमान्ड लगाइदिन्छु यसले डिस्टर्ब गर्यो हेर त यो अब यहाँनिर अझै मैले उयो हाल्यो भने चाहिँ के हुन्छ यो 4 यहाँनिर अझै यहाँ 4 कलम हाल्यो भने चाहिँ के हुन्छ जम्मा कतिवटा कलम हुन्छ रोमा 12 यहाँ कतिवटा भयो 4 16 भनेपछि जुन 12 3 अट्यो त्यहाँ नअटेको कुरा कहाँ आउँछ तल आउँछ यहाँ चाहिँ यो चिज तल आयो है फेरि पेस्ट गर्दै गयो भने के हुन्छ फेरि तल आउँदै जान्छ यो यसरी अब यसको बिचमा ग्याप दिनु छ भने अब यसमा ग्यापलाई के भन्छ गटर भनिन्छ अब GUTTER गटर भनिन्छ है त हेर है त यो जस्तै यहाँ गएर जस्तै रोमा मैले जी दिएर सबैतिर मैले 5 मात्रै जान्छ भ्यालु 1 2 3 4 5 6 हुँदैन मार्जिनमा होस् कलममा होस् 5 दियो भने हेर त अब यता पनि 5 छोडिदियो यता पनि 5 छोडिदियो 1 भनेको 10 हो क्या 2 भनेको 20 गटर दियो भने के भयो चारैतिर स्पेस बराबर छोडिदियो अब यसको ठाउँमा तिमीले जे पनि युज गर्न सक्छौ है त जसरी युज गर्दा पनि भयो तर मेन कन्सेप्ट चाहिँ यसरी हामीले डिजाइनहरू गर्नु छ भने एकैछिनमा बन्छ यो वेबसाइट सबै सकिन्छ रो र कलम बनाउनुको लागि अब हेर अनि जस्तै अब यहाँनिर एउटा बटन चाहियो भने जस्तै मैले ए ट्याग युज गरेँ है त मैले यहाँनिर ए ट्याग युज गरेँ एमा जस्तै मैले यहाँनिर रिड मोड भनेर लेखेँ यो आउटपुट कस्तो देखिन्छ यो नर्मल यस्तो देखियो तर मलाई यसलाई बटन जस्तै बनाउनु छ भने है हामी बुटस्ट्र्यापमा के गर्न सकिन्छ क्लास दिने BTN लेख्ने BTN भनेको के हो बटन अब यो बटन हेरेर त कहाँ रिड मोडमा यस्तो आयो त्यो हट्यो अब यहाँनिर गएर बटन कस्तो खालको बटन त अघिको कलर याद छ प्राइमेरी सेकेन्ड्री मलाई बटन प्राइमेरी दियो भने यसले कस्तो खालको बटन बनाउँछ ब्लु कलरको बटन बनाएँ हेर्दा बटनमा यस्तो डिजाइन पनि आफै बनाइदियो मलाई रेड कलरको बटन चाहियो भने बटन डेन्जर कलरको रातो कलरको बटन आयो अब अर्को ब्लु कलरको चाहियो भने ग्रिन कलरको चाहियो भने सक्सेस अब त्यो अनुसारले कलरहरू दिन सकिन्छ ठिक छ अनि कन्सेप्ट अर्को कन्सेप्ट के छ भन्दाखेरि जस्तै मैले H1 हेडिङ 1 लेखेँ है यो हेडिङको कलर चाहिँ मलाई ब्लु चाहियो भने के गर्ने त क्लासमा जाने अनि टेक्स्ट प्राइमेरी त्यो कलरको याद गर्ने क्या अब मलाई यसको पनि ग्रिन चाहियो भने के छ ग्रिन चाहियो भने के गर्ने टेक्स सक्सेस ए बुटस्ट्र्यापमा छ है सबै कुराहरू बटन ठुलो बटन चाहियो भने सानो बटन चाहियो भने सबै कुराहरू गर्न सकिन्छ जसको बुझ्दैछ नि होइन कन्सेप्टहरू जस्तै अब एउटा यो गरौँ ल यसमै यही चिजमा जस्तै मलाई यो पेज भयो यहाँनिर एउटा फोटो होइन अनि यहाँनिर चाहिँ केही प्याराग्राफ यो डिजाइन चाहियो भने यो डिजाइन चाहियो भने ल यो डिजाइन चाहियो भने हामीले कसरी गर्न सकिन्छ हेर त म एउटा सेक्सन्स क्रिएट गरिदिन्छु
जहिले पनि सुरु सेक्सनदेखि सुरु गर्ने अनि त्यहाँनिर कन्टेनर राखिदिने अनि कन्टेनरभित्र रो राख्ने भन्छ कतिवटा कलम भयो 12 अब फोटोको लागि कतिवटा कलम दिने तिम्रो मर्जी जस्तै फोटोको लागि म 4 कलम दिन्छु कल एमडी 4 कतिवटा कलम उभ्यो कतिवटा कलम उभ्यो अब 4 कलम युज गरेपछि कतिवटा कलम उभ्यो जम्मा कतिवटा कलम हुन्छ 12 मा 4 युज गरे भने कतिवटा उभ्यो 8 वटा कल एमडी अब 8 लेख्दिन्छु यहाँनिर चाहिँ प्याराग्राफ जे लेख्दा पनि भयो जस्तै लोरेम 60 वर्डको मैले केही लेख्दिएँ अब यो 4 कलममा चाहिँ एउटा इमेज हालिदिन सकिन्छ इमेजमा म अहिलेको लागि इमेज धेरै त इमेजेसभित्र ओलिभ क्याफेलाई राख्दे अब यो कस्तो हुन्छ आउटपुट यस्तो भयो के भयो भने त यो ओलिभ क्याफे के भयो ओभरफ्लो भयो यो त यतिमा मात्रै आउनु पर्यो नि त 4 कलम भनेको त यति हो यो त त्यो कलमभन्दा बाहिर निस्किरहेको छ यस्तो केस भयो भने बुटस्ट्र्यापले के दिएको छ भन्दाखेरि क्लास दिने आइएमजी फ्लुट भन्ने क्लास छ त्यो लाउने साथ त्यसलाई त्यहाँदेखि हट्नु दिँदैन अब त्यतिभित्र हट्छ त्यो कलमभित्र हट्छ यो अब क्लाइन्ट्सलाई यो डिजाइन मन परेन फोटोलाई चाहिँ अलिकति फोटो र उयो प्याराग्राफलाई चाहिँ बराबर बनाइदिनु भन्यो भने चाहिँ के गर्ने अब त्यो फोटोको साइज र प्याराग्राफको साइज चाहिँ बराबर बनाइदिनुहोस् न भने अरे अब के गर्ने भन्छ कलम कतिवटा युज गर्नु पऱ्यो फोटोको लागि 6 यो प्याराग्राफ यो कतिवटा युज गर्नु पऱ्यो 6 12 भयो अब यहाँ आउटपुट हेऱ्यौँ भने अब बराबर भयो हेर त होइन बराबर लियो 6 हो यसरी हामीले के गर्न सकिन्छ त्यसलाई डिभाइड गर्न सकिन्छ है त अनि अरू धेरै कुराहरू छ क्या बुटस्ट्र्यापमा यी कोलाप्सेबल ट्याबहरू छ होइन यो सबै कुराहरू युज गरेर चाहिँ हामीले के गर्न सकिन्छ जस्तै मोडलहरू छ मोडल भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै सिसिडीको वेबसाइटमा आउँछ नि नोटिस थाहा छ खोल्ने साथ नोटिस आउँछ नि हो त्यो मोडल हो अब त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि यस्तै त आउने हो नि सिसिडीको वेबसाइट खोल्ने साथ यसरी आउँछ हो त्यो चाहिँ के हो त मोडल हो है ल यसरी यो मोडलहरू देखाउने सबै कोड यहीँनिर छ केही गर्नु पर्दैन कोडलाई कपी गरिदिने पेस्ट गरिदिने होइन अलिकति दिमाग चाहिँ चलाउनु पऱ्यो त्यति हामीले गर्न सक्यौँ भने होइन वेबसाइट एकैछिनमा बन्छ क्या तिमीहरूको ल अब एउटा सानो एउटा एक्सपेरिमेन्ट जस्तै 2 मिनट जति छ हामी ब्रेक हुनु है एउटा सानो एउटा वेबसाइट्सको उयो गरौँ ल के गरौँ भन्दाखेरि यस्तो गरौँ ल अनि त्यो पछि ब्रेकपछि ब्रेक गरौँ त्यो ब्रेकपछि चाहिँ अनि आएर हामी यो प्र्याक्टिकल गरौँ ल सबैको छ ल्यापटप ल के चाहिँ होइन एकपल्ट एउटा वेबसाइट बनाऊँ कि सिम्पल मैले एउटा कोरेँ ल हेर मलाई यहाँनिर के चाहियो एउटा मेन्यु चाहियो ठिक छ यहाँनिर लोगो चाहियो अनि यो मेन्यु चाहिँ यहाँनिर यस्तो चाहियो ठिक छ अनि त्यसको तल हामीलाई के चाहियो एउटा स्लाइड चाहियो अनि यहाँनिर समथिङ केही चाहियो है यो भनेको चाहिँ टेक्स्ट है अनि त्यो टेक्स्टको बारेमा चाहिँ केही चिज इमेज चाहियो है त यो अनि यहाँनिर यो एउटा सेक्सन्स भयो यो एउटा सेक्सन्स भयो यहाँनिर एउटा फोटो के राखौँ होइन यहाँनिर एउटा हेडिङ दिउँ यो हेडिङ भयो त्यसको बारेमा केही दिउँ ल यति गरौँ यति गऱ्यो भने भइहाल्छ ल यति गर्नुको लागि हेर नि त ल एउटा 5 मिनटको च्यालेन्ज थियो अनि ब्रेक लिउँ ल तिमीले त्यो कन्सेप्ट पनि अहिले ब्रेकमा सोच्दै बस्ने क्या यो चिजहरूलाई यहाँ कतिवटा सेक्सन छ पहिलो चिज कपीमा तिमीले ड्र गर्ने जे बनाउनु मन लाग्छ ड्र गर्ने त्यो होस् नहोस् तर ड्र गर्ने कम्प्लिकेटेड ड्र नगर्ने इजी ड्र गर्ने है त हेर कतिवटा सेक्सन छ 1 2 3 4 अब हामीलाई यो बनाउनु पऱ्यो बुटस्ट्र्यापमा बुटस्ट्र्याप सेटअप गर्नु आयो नि होइन के गर्छौँ एक्सक्लामेसन साइन दियो अनि यहाँ बुटस्ट्र्यापको लिङ्क चाहियो ठिक छ अनि यहाँनिर गएर हामी के गर्यौँ getbootstrap.com यो बीमा गयौँ त्यहाँ गएर यो दुईवटा लिङ्कलाई यो लिङ्कलाई कपी गरिदियो
CSS लाई यहाँ राख दिने, JavaScript लाई यहाँ राख दिने, बा, अब यहाँ निर क्या यूज़ कर दिने, ये उटा सेक्शंस, कती उटा सेक्शंस है, into चार उटा सेक्शंस है, बा, तो पहले सेक्शंस क्यों, कमेंट्स पन दिने सरी, पहले सेक्शंस बने का हमरो मेन्यू, सेकंड सेक्शंस बने को क्या स्लाइड है ना, थर्ड बने को अबाउट अस फोर्थ भनेको मेसेज भयो त मेन्यू सेक्सन्समा जाउँ अब मेन्यू बनाउनु पर्यो मेन्यूको लागि के गर्ने गेट बुटस्ट्र्यापको डक्समा जाने नेट स्लो चलिरहेको छ यहाँ छ ल अब के गर्नु पर्यो अब कम्पोनेन्ट्समा जाने अनि के निकाल्नु पर्यो यहाँदेखि न्याप बार यहाँ आउँछ ल म यही न्याप बारलाई उठाइदिएँ यहाँदेखि कपी गरिदिएँ अनि त्यसलाई यहाँनिर पेस्ट गरिदिएँ अनि यो न्याप बारलाई हामीलाई फ्युड होइन हामीलाई कन्टेनर बनाइदिएँ न्याप बारको सेक्सन्स वानको काम सकियो सेक्सन्स टूमा के छ स्लाइड छ स्लाइडलाई के भनिन्छ क्यारोसिल भनिन्छ क्यारोसिलमा जाने यो पहिलो क्यारोसिललाई लिएँ त्यसको कोडलाई लिएँ यहाँनिर पेस्ट गरिदिएँ तिनवटा इमेजको लिङ्कलाई दिन्छु यहाँनिर मैले अलरेडी इमेज हालेको थिएँ एउटा हजुर अब सक्यो अब यो लास्ट एउटा उयो भनिन्छ ब्रेक भइहाल्यो तिनवटा ठिक छ हेर अब यो एबाउट अस सेक्सन्समा के छ जहिले पनि यसरी गर्ने है त प्याटर्न एउटा कन्टेनर राख्ने H1मा के छ एबाउट अस त्यसको एउटा सानो प्याराग्राफ छ त्यसको तल लोरेम 10 अक्षरको मैले के लेखेँ यो क्या यो अनि त्यसको तल के छ यो हेर त यो एउटा रो छ अनि कल एमडी कतिवटा एमडी छ कतिवटा कलम छ तिन हो तिन इन्टु कतिवटा छ चारवटा छ अनि सबैमा यहाँनिर लोरेम मैले अहिलेको लागि सानो लेख्दिएँ है त लोरेम ठिक छ अब यो सेक्सन्स लास्ट सेक्सन्समा के छ हेर त फेरि कन्टेनरभित्र के छ यस्तो देख्ने साथ रो र कलम बुझिहाल्ने है त रो र कलम अनि यहाँनिर के छ कन्टेनरभित्र रो छ कल एमडी मैले चारवटा पाँचवटा कलम फोटोको लागि लिएँ कतिवटा उभ्रियो सातवटा उभ्रियो यहाँनिर म केही लेखिदिन्छु लोरेम समथिङ केही लेख्थेँ फोटो मैले अहिले राखिनँ भनेपछि यति गरेपछि हाम्रो वेबसाइट रेडी बुझ्यो नि माथि मेन्यू छ स्लाइड छ हामीले भनेको जस्तै यहाँनिर फोटो राख्नु बाँकी थियो फोटो राखेपछि वेबसाइट्स रेडी भयो कति टाइम लाग्यो र त अझै ड्र गर्दैछ बुझ्यो नि अब यहाँनिर इमेज राख्नु पऱ्यो भने हामीले के गर्न सकिन्थ्यो जुन यो बक्स छ पाँच नम्बर यहाँनिर इमेज हालिदिने अनि सोर्समा कहाँ छ इमेजभित्र म त्यही ओलिभ क्याफेलाई यसलाई वेकअपलाई राख्दै इमेज के हुन्छ यहाँदेखि हेर त अब यहाँ बिचको जुन यो सेक्सन छ नि यो सेक्सन्समा चाहिँ ग्याप हुनु पऱ्यो क्या यो एउटा सेक्सन्सको बिचमा ग्याप हुनु पऱ्यो अनि ग्याप गर्नुको लागि हामीले जहिले पनि मार्जिन दिनु पऱ्यो हेर त यो सेक्सन्समा अनि जहिले पनि यहाँ दिने मार्जिन वाईतिर कति दिने पाँच मेक्सिमम यदि हो यो सेक्सन्समा पनि जाने क्लास दिने मार्जिन वाई पाँच आँखा चिम्म गरेर यही हालिदिने क्या अब यो जाने यो सेक्सन्समा पनि के गरिदिने क्लास दिने मार्जिन वाई पाँच सबै सेक्सन्समा हामीले के गर्यौँ पाँच सेक्सन्स दिउँ है त यो है त अब यति हेऱ्यो भने अब मजाको देखिन्छ यता छुट्या होइन ल अनि यो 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 पा यो यो दुइटा चाहिँ हाम्रो कहाँ हुनु पऱ्यो बिचमा हुनु पऱ्यो ल अनि यसको प्यारेन्ट को
यो कहाँनिर चाहिँ यसको प्यारेन्टको हेर त यो कन्टेनर हो त्यो कन्टेनरको टेक्स्टलाई चाहिँ के गरिदिने सेन्डर सेन्डर गरिदिने छ त्यो काम सकियो अब ल यो अब हाम्रो डिजाइन जस्तै थियो त्यो अनुसारको हाम्रो यो डिजाइन बन्यो र अब आफ्टर ब्रेक चाहिँ हामीले यो प्र्याक्टिकल गर्छौँ है त बुस्ट्र्यापहरू यता हेर ल सबैले एकपल्ट ल हाम्रो पहिलो सेक्सन्समा के छ हेर त पहिलो सेक्सन्समा के छ कमेन्ट्स दिने सी भनेको कमेन्ट्स मेन्यू भनेर लेख्ने अनि एउटा सेक्सन्स क्रिएट गरिदिने मेन्यूको अनि जुन त्यो मेन्यूको कोड छ नि न्यापबार न्यापबारको कोडलाई लगेर यहाँनिर राखिदिने न्यापबारको काम सकियो यो गेट बुस्ट्र्याप डट कममा जाने है अनि यो न्यापबारलाई लिने अनि यो न्यापबारको कुन चाहिँ न्यापबारलाई लिने भन्दाखेरि त्यहाँ दुई तिनवटा न्यापबार छ है सर यहाँनिर के छ हामीलाई सुरुमा म हामीले यो सेक्सन्स हेर्दैछौँ है त यो सेक्सन्स अब यो सेक्सन्सको नाम के दिने के राख्ने त्यतातिर डिप्रेसनमा नजाने त्यतातिर जे मन लाग्छ त्यही देऊ अब सेक्सन्स वान देऊ सेक्सन्स टू देऊ होइन सेक्सन्स थ्री गोजन नामै दिनु छ भने आफ्नै तरिकाले नाम देऊ क्या अनि सेक्सन्स वान सेक्सन्स टू नै देऊ अब हेर यो सेक्सन्स भनेको सेक्सन्स वानमा हाम्रो के छ मेन्यू हो अब यो मेन्यूलाई के गरे मेन्यूलाई के भनिन्छ यो बुझ्नु पऱ्यो न्यापबार भनिन्छ अब यो न्यापबारमा पनि हामीसँग किसिम किसिमको न्यापबार छ हेर त हामीलाई यस्तो खालको न्यापबार चाहिएको होइन हामीलाई कस्तो खालको न्यापबार चाहिएको अलिकति तल गयो भने यस्तो खालको न्यापबार चाहिएको है देखेँ नि होइन यसको कोडलाई चाहिँ मैले यहाँनिर कपी गरेँ त्यसको कोडलाई लगेर कहाँनिर चाहियो यो सेक्सन्समा लगेर यो सेक्सन्समा मेन्यू सेक्सन्समा यहाँ लगेर त्यसलाई पेस्ट हानिदियो भने के भयो त अब मेरो न्यापबार बन्यो अब यहाँ आउटपुट हेऱ्यौँ भने अब मेरो न्यापबार बन्यो तर हाम्रो डिजाइनमा यो न्यापबार यहाँदेखि सुरु छ भनेपछि हामीले कन्टेनर फ्लुइडको ठाउँमा के युज गर्नु पऱ्यो कन्टेनर युज गर्नु पऱ्यो अनि यहाँनिर हेर त न्यापबारमा हाम्रो के युज छ कन्टेनर फ्लुइड छ यसलाई मैले कन्टेनर बनाइदिएँ भने अब हाम्रोमा पनि न्यापबार अलिकति यता आयो तर यो जुन पार्ट छ यो मेन्यू र यो हेरेर त टाँसेको छ नि त हाम्रो डिजाइनमा यो चाहिँ यता राइट साइडमा छ है यो कुरा बुझ है त यो राइट साइडमा छ यसलाई राइटमा कसरी लाने त यसरी हेर त यो डिजाइनमा है यो साइडमा छ अनि यो मेन्यू चाहिँ यो साइडमा छ के गर्ने भन्दाखेरि हेर न्यापबार भनेको यहाँदेखि यहाँसम्म हो ठिक छ अनि जुन यो युएल छ नि युएल भनेको अनर लिस्ट अघि हामीले पढ्यौँ यहाँनिर जाने यो युएलमा अनि मार्जिन दिने कतातिर स्टार्टतिर यो त लेफ्ट साइडको हो नि त राइट साइडको होइन यो मार्जिन स्टार्टतिर मार्जिन दिने कति दिने भन्दाखेरि अटो जति तिमी यसलाई ढकाल्नु सक्छौ उता ढकालेर यता आऊ भनेको यति दिने साथ अब हेर के हुन्छ यो हाम्रो यो साइडमा आयो यो साइडमा छ यस यति हो पहिलो स्टेप्स यति हो र जसको यति भएको छैन गरेर त अब सेकेन्ड सेक्सन्स भनेको हाम्रो के छ क्यारोसिल छ तर मैले म क्यारोसिल बनाउँदिनँ है योपालि म नर्मली एउटा इमेज राखिदिन्छु ठिक छ किनभने हामीले ब्याकग्राउन्ड इमेज कसरी बस्छ त्यो पनि सिक्नुपर्छ क्यारोसिल राख्नु त आउँछ नि होइन सबैलाई अब कपी पेस्ट गर्ने हो त्यहाँ इमेजको ठाउँमा इमेज राखिदिनु हो कुनै ठुलो छैन तर ब्याकग्राउन्ड इमेज राखेर हामीले जस्तै मलाई यसको ठाउँमा चाहिँ म क्यारोसिल नराखेर क्यारोसिल भनेको स्लाइड हो यसको ठाउँमा म सिम्पल एउटा इमेज राखिदिन्छु है इमेज राखिदिन्छु अनि त्यो इमेजको यो साइडमा चाहिँ यसरी यो लेख्नु पऱ्यो मलाई यसरी चाहियो है यसलाई चाहिँ कसरी बनाउने भन्दाखेरि जस्तै के गर्ने त यहाँ कसरी बनाउने भनेपछि टूमा एउटा त्यस्तो खालको इमेजलाई के भनिन्छ हिरो सेक्सन्स भनिन्छ हिरो भनिन्छ क्या अब यो स्लाइड हुनेलाई क्यारोसिल भयो कहिलेकाहीँ कुनै कुनै वेबसाइट्समा देखेको हुन्छ नि है यस्तो चिजलाई के भनिन्छ हिरो भनिन्छ हिरो सेक्सन्स ल अब एक्ज्याक्टली यस्तै बनाउनु छ भने हामीले के गर्नु पऱ्यो एउटा सेक्सन्स क्रिएट गरेँ होइन हिरो सेक्सन्समा एउटा सेक्सन्स गयो अब यो सेक्सन्सभित्र हामीलाई के चाहियो हेर त यो सेक्सन्सभित्र हामीलाई के चाहियो
एउटा फोटो छ, एउटा फोटो छ है, जस्तै फोटो कहाँदेखि ल्याउने, pixabay.com जाने, pixabay.com फोटो ल्याउँदाखेरि के हुन्छ, फ्रीको इमेज पनि पायो, कपिराइट पनि पाएन र हाई क्वालिटीको इमेज आउँछ। वेबसाइट्समा हामीले आफ्नो क्लाइन्ट्सलाई देखाउँदा पनि एकदम जति इमेज राम्रो भयो वेबसाइट अटोमेटिक राम्रो देखिन्छ क्या, इमेज जति झुर भयो वेबसाइट जति राम्रो बनाए पनि झुरै देखिन्छ है, इमेजले पनि एकदम इम्पोर्टेन्ट रोल खेल्छ। तर यहाँ वेबसाइट चाहिँ खुलेन क्या अब यो ल, तर यसको लागि म के गर्छु भन्दाखेरि एउटा कुनै इमेज त होला नि त यहाँ। अनि जस्तै इमेजलाई ठुलो सानो बनाउने कुरा भनेको यस्ता, घर बनाउँदा म जहिले पनि घरको एक्जाम्पल दिन्छु होइन, तर सजिलो हुन्छ बुझ्नुको लागि। घर बनाउँदाखेरि एक्लैले घर बनाइन्छ मान्छेले, कसले बनाउँछ घर, को को हुन्छ घर बनाउँदाखेरि, पानीको काम कसले गर्छ, इलेक्ट्रिसियनको काम कसले गर्छ, ढलाइको काम कसले गर्छ, हो प्रोग्रामिङमा पनि त्यस्तै हो। तिम्रो ग्राफिक्सहरू जुन ग्राफिक्सहरू चाहियो, ग्राफिक्स भनेको फोटोहरू भयो, इमेजहरू भयो होइन, हो त्यसको डिजाइनहरू भयो, त्यो सबै कसले गर्छ, ग्राफिक्स डिजाइनरको काम हो, हाम्रो काम होइन। हाम्रो काम त यहाँनिर फ्रन्ट एन्डमा काम उयो गर्ने मात्रै हो, त्यो हामीलाई बनाएर दिन्छ। युआई युएक्स बनाउने काम कसको, युआई युएक्स डेभलपर्सको। तिमीहरूलाई जस्तै इन्जिनियरले नक्सा बनाइन्छ, नक्सा दिन्छ, त्यो नक्सा हेर्दै ठेकेदारले के गर्छ त बनाउँछ नि, युआई युएक्स हामीलाई दिन्छ। हामीले सोच्नु पर्दैन क्या कस्तो बनाउने, के गर्ने, कुन फन्ड्स युज गर्ने, सबै हामीलाई दिइसकेको हुन्छ, इमेज पनि हामीलाई दिइसकेको हुन्छ। हाम्रो काम त्यो अनुसारको हामीले डिजाइन गर्ने मात्रै हो है त। ल यहाँनिर pixabay.com गएँ होइन, सिभिल इन्जिनियर भनेर मैले टाइप गरेँ यहाँ ल अब यहाँ सिभिल इन्जिनियर त आउला नि त, नेट स्लो चलिरहेको छ यहाँ। बुझेँ नि होइन हाम्रो ट्याक्स। ल यहाँनिर सिभिल इन्जिनियरमा जस्तै म यही इमेज लिएँ ल, यही इमेजलाई लिएँ ल। अब ब्याकग्राउन्ड इमेज राख्नको लागि चाहिँ तिमीले के गर्नु पऱ्यो भन्दाखेरि, जस्तै मैले यो इमेजलाई लिएँ, यो इमेजलाई खोल्छु, जस्तै यो पेड इमेज रहेछ, यो स्पोन्सर्स भनेको चाहिँ पेड हो, यो चाहिँ तिर्नुपर्छ, हामीलाई फ्रीको इमेज सिभिल इन्जिनियर भनेर यहाँ टाइप गरेँ है, या एउटा कुनै इमेज लिइदिन्छु ल। यसलाई नै मैले के गरेँ, सेभ गरेँ है त, यो इमेजलाई सेभ गरेँ कहाँनिर भन्दाखेरि हाम्रो डे वानको इमेजेस भन्ने फोल्डरमा, बिजी भनेर नाम दिएँ है त यहाँनिर, बिजी भनेर यहाँ, ठिक छ, background.wepb। अब यतिखेर चाहिँ हामीलाई आफ्नो सिएसएस अघि जुन पढेको थियौँ नि हामीले, हो त्यतिखेर चाहिँ अब चाहिँ हामीलाई त्यो सिएसएसको काम लाग्छ। चाहिँ मलाई यसको यो जुन यो सेक्सन्स भनेको एउटा बक्स त हो नि हो, अनि यो बक्सको नाम म के दिन्छु भन्दाखेरि हिरो भनेर दिएँ, ठिक छ, यहाँनिर देखेन होला, सेक्सन्सको नाम हिरो भनेर दिएँ। अब यहाँनिर मेरो आफ्नै स्टाइल म युज गर्छु, अब यतिखेर चाहिँ हामीलाई त्यो काम लाग्छ क्या। ल यहाँनिर हिरोलाई अघिको जस्तै हामीले यहाँनिर डिजाइन गरेँ, यो हिरोको विथ कति हुनु पऱ्यो, 100% भनेको विथ जति छ त्यति, हाइट कति दिने भन्दाखेरि कति दिउँ, अब हाइट भनेको पिक्सल्समा नदिने है, हेर 100 VHको मतलब के हो, भ्यू पोर्ट हाइट, भनेपछि मेरो स्क्रिन जति छ त्यत्रै दिने भनेको। म यसलाई 100 नदिएर 60 दिन्छु, या 60 दिएँ है त। त अब यहाँनिर यसको बिजी इमेज छ नि, हेर त ब्याकग्राउन्ड इमेज, त्यो बक्सको ब्याकग्राउन्ड इमेज भनेको चाहिँ युआरएल दिने यसरी, अनि सिङ्गल कोड दिने, अनि कहाँनिर छ त यसरी तिमीलाई इमेज भनेर हिन्ट्स दिएन भने यहाँ क्लिक गर्ने, कन्ट्रोल र स्पेस थिच्ने, यसरी हिन्ट्स दिन्छ, इन्टर थिच्ने, bg.web मैले यसरी यहाँनिर लिएँ, सेभ गरेँ, सेभ गरिसकिसकेपछि अब हामीले यहाँनिर हेऱ्यौँ भने के देख्छौँ त, हाम्रो वेबसाइट्समा ब्याकग्राउन्ड इमेज यसरी देखियो हेर त। तर यो ब्याकग्राउन्ड इमेज के भइरहेको छ, यहाँ रिपिट भइरहेको छ, अब सिएसएसलाई भन्नु पऱ्यो, ब्याकग्राउन्ड रिपिट यहाँ देख्यो होइन, नो रिपिट, रिपिट चाहिँ नगर भनिरहेको छ, अब के भयो, रिपिट गरेन, तर प्रब्लम के भयो, यहाँसम्म पुगेन इमेज। अब फेरि के गर्छु भन्दाखेरि बिजी साइज, यसको मतलब के हो, ब्याकग्राउन्डको साइज चाहिँ कत्रो बनाउने भन्दाखेरि कभर, कभर भनेको मेरो विथ र हाइट प्यारेन्ट जत्रै छ त्यत्रै बनाइदेऊ भनेको, अब मेरो यो फुल स्क्रिन कभर भयो, ठिक छ।
ल अब यहाँ हेर त, अब के छ भन्दाखेरि हेर, यो हिरो इमेजमा मैले यहाँनिर मैले केही पनि लेखेको छुइनँ, ठिक छ, तर यहाँनिर एउटा डिप बनाएँ, त्यो डिपमा के लेखेको छ भन्दाखेरि हाम्रो के लेखेको थियो अघि कहाँ कहाँ थियो, यहाँनिर द मोस्ट टार्गेटेड फ्याक्ट्री टेम्पलेट्स फर यर साइट या वेलकम टु सेन्ट्रल क्याम्पस अफ टेक्नोलोजी के लेख्थ्यो यहाँनिर H1 वेलकम टु सेन्ट्रल ल टेक्नोलोजी भनेर मैले यो चिज लेख्थेँ। अब यसलाई हामीले हेऱ्यौँ भने हेर त यो देखियो, अनि त्यसको तल हाम्रो के छ हेर त, यसलाई यसलाई सँगै राखौँ ल, यसलाई र यसलाई सँगै राखौँ ल। अनि त्यसको तल एउटा सानो प्याराग्राफ छ, अब यहाँनिर यसको यो हेडिङको तल सानो एउटा प्याराग्राफ पनि लिन्छु, लोरेम समथिङ जति सुकै होस् यति लेखेँ मैले। अनि चाहिँ अब यहाँनिर आउटपुट हेऱ्यौँ भने यसको तल प्याराग्राफ पनि आयो, बुझ्यो होइन यो। अनि त्यसको तल के छ हेर त, एउटा बटन छ र त्यसको तल एउटा बटन पनि राखिदिउँ, हुन्छ एउटा बटन पनि राखिदिउँ। जस्तै मैले यहाँनिर बटन राख्नुको लागि यो प्याराग्राफको तल गएँ, त्यहाँनिर सानोदेखि पनि हाम्रो भिडियोमा ठुलै आउँछ है, जस्तै ए ट्याग दिए अनि के लेखेको छ, रिड मोड लेखेको छ, के लेखेको होला, मैले रिड मोड लेखिदिएँ। अब यो बटन हाम्रो कस्तो भयो हेर त, यहाँ यस्तो भयो। अब यसलाई यो बटनलाई सुरुमा त्यो अघिको जस्तै बटन बनाऊँ, यो यस्तो खालको बटन बनाऊँ। त्यो बटन बनाउनुको लागि बुटस्ट्र्याप युज गर्ने, क्लास बटन, बटन दिने साथ त्यो बटन बन्यो, अब त्यो ए लिङ्क बटनमा कन्भर्ट भयो। अब कस्तो खालको बटन, बटन त्यो के हो, पहिलो खालको बटनलाई के भनिन्छ हाम्रो बुटस्ट्र्यापमा, वार्निङ होइन, वार्निङ कलर थियो अघि सुरुको है। अब अहिले अहिले बिर्स्यो भने, अघि भिडियोको अगाडि अगाडि हेरेर कलरहरू थियो त, 8 कलर, प्राइमेरी, सेकेन्डरी, वार्निङ, डेन्जर, इन्फो, सक्सेस, के थियो होइन। जस्तै मैले वार्निङ वार्निङ दिने साथ अब हेर के हुन्छ, मेरो वेबसाइट यस्तो खालको बन्यो, यी बटन बन्यो। अब जुन यो डिप छ, यो डिप यो त सबै एउटा प्यारेन्टमा छ नि त, जुन यो डिप छ मैले क्लास दिन्छु। अब बुटस्ट्र्यापमा, बुटस्ट्र्यापमा डब्लु भनेको विथ हो, बुझ्यो नि, डब्लु भनेको के हो, विथ हो। अब विथ जति पाए त्यति दिनु सक्दिनँ है त बुटस्ट्र्यापमा, के हो 100 भनेको के हो, यसको मतलब के हो, 100% दिने भनेको, 75% मतलब के हो, 75%, 50%, 25% यति मात्रै दिनु सक्छु, 30%, 35% दिनु सक्दिनँ। मैले यसलाई के गरेँ, 25% दिएँ, भनेपछि यो बक्सको मेरो विथ चाहिँ यत्रो भयो है, बुझ्यो होइन, बक्स 25% भनेको यत्रो भयो। अब यो बक्सलाई चाहिँ, यो बक्सलाई चाहिँ मलाई कहाँनिर राख्नु छ, भर्टिकली या यसरी हरिजेन्टली सेन्टर राख्नु छ भने हामीले के गर्न सकिन्छ। अब अघि जुन हामीले फ्लेक्स पढ्यौँ नि बुटस्ट्र्यापमा, त्यो फ्लेक्सलाई कसरी गर्ने, डी फ्लेक्स लेख्नै सकियो। अब यो फ्लेक्स भयो यसरी है। अब मैले यहाँनिर डिप फ्लेक्स लेख्यो भने के हुन्छ, मेरो आउटपुट के आउँछ भने त, ल कसले भन्छ, कसले राइट एन्सर दिन्छ, यहाँनिर मैले डिप फ्लेक्स लेख्यो भने के भयो, फ्लेक्सले अघि के गर्छ भनेको थिएँ, बुटस्ट्र्यापमा चाहिँ यसरी भनेपछि यसको चाइल्ड जति पनि छ सबलाई लाइनमा राखिदिन्छ भनेपछि आउटपुट के आउने भयो, भनेपछि एच हेडिङ, त्यहाँदेखि यता प्याराग्राफ, अनि उता बटन आउने भयो, मैले आउटपुट हेर्नै पर्दैन ए। तर हामीलाई यस्तो चाहेको होइन, भनेपछि अब डिफ्लेक्स चाहिँ म के गर्छु भन्दाखेरि यसलाई नराखेर यो हिरोमा चाहिँ म डिफ्लेक्स राखिदिन्छु, भनेपछि यो यसको चाइल्ड कतिवटा छ, एउटा चाहिँ छ, त्यही भएर मैले यसलाई डिपमा राखेको है। हेर अब चेन्जेस केही देख्दिनँ, तर चेन्जेस अब कतिखेर देख्छौ भन्दाखेरि, यो यसलाई चाहिँ मलाई बिचमा राख्नु छ भने हामी के गर्न सकिन्छ, यहाँनिर जस्टिफाई, यहाँ हेर त जस्टिफाई कन्टेन्ट सेन्टर गऱ्यो भने के स्पेलिङ, ल सेन्टरमा आयो। अब यो भर्टिकली पनि बिचमा सार्नु छ भने एलाइन आइटम सेन्टर, भर्टिकली सार्नु छ भने चाहिँ एलाइन आइटम्स सेन्टरले के गर्छ, भर्टिकली सार्ने काम गर्छ। हेर त अब भर्टिकली पनि बिचमा आयो,
हरिजेन्टली पनि बिचमा आयो. फरक के छ भन्दाखेरि यहाँनिर अलिकति अनौठो देख्यो, तर हाम्रो अरिजिनल फोटोमा चाहिँ यो मान्छे चाहिँ यो साइडमा छ. अब ब्याकग्राउन्डतिर राखिदियो भने हेर त यस्तै भन्यो, यो त आफ्नै ठाउँमा छ नि त. हाम्रो इमेज चाहिँ त्यो मान्छेको जस्तै फोटोहरू कि मैले केनभादेखि डिजाइन गर्न सक्छु. फोटोसप नचलाउने भने, फोटोसप चलायो भने एक हप्ता लाग्छ त्यो डिजाइन गर्ने. केनभा थाहा छ नि, थाहा छैन भने हेर्ने केनभा डट कम जाने, ग्राफिक्स एकैछिनमा टेम्प्लेट्स पाउँछ, एकैछिनमा डिजाइन गर्न सकिन्छ. यो बुझेँ. यो अब यसको कलरहरू त हामीले मन पऱ्यो जे दिँदा पनि भइहाल्यो है. ल अब यो सेक्सन्स हेर ल, यो सेक्सन्स बनाऊँ ल. अब हेर यो सेक्सन्स भनेको के हो राम्ररी हेर, के जहिले पनि प्याटर्न के हो त, हाम्रो प्याटर्न के हो, सुरुमा के लेख्ने सेक्सन, जहिले पनि आकाचिम्म गरेर सुरुमा सेक्सन्स. यहाँ यसको काम सकियो, यसलाई मिनिमाइज गरिदेऊ. अब नाम थाहा छैन भने सेक्सन्स सेक्सन्स थ्री भनेर देऊ, थर्ड नम्बरको सेक्सन्स हो. नाम जे दिँदा पनि भयो, नाम थाहा छैन भने सेक्सन्स थ्री भनेर दियो, बुझिहाल्यो नि त. अब यहाँनिर एउटा सेक्सन्स दिने, ठिक छ. अब यहाँनिर हेऱ्यौँ भने यो सेक्सन्समा हेर त फुल स्क्रिन छ कि हाफ स्क्रिन छ भित्र, यहाँ फुल स्क्रिन छ कि हाफ स्क्रिन छ. यो हाफ छ भने के युज गर्नु पऱ्यो सेक्सन्सभित्र, कन्टेनर डट कन्टेनर युज गर्ने. अब डट कन्टेनरभित्र जहिले पनि के हुन्छ, रो र कलम बस्छ. एउटा हेर त कन्टेनरभित्र एउटा रो बनाइदिने, ठिक छ. अब रोभित्र, अब रोभित्र हामीले यहाँनिर हेऱ्यौँ भने, यो डिजाइनमा हेऱ्यौँ भने कतिवटा कोठा छ यहाँनिर, यहाँ कोटा कतिवटा छ हेर त, तिनवटा छ. यो एउटा बक्स, अर्को बक्स, यो अर्को बक्स, भनेपछि तिनवटा बक्सले, एउटा बक्सले कति स्पेस लिएको छ, चार. किन रोमा कतिवटा कलम हुन्छ, बाह्रवटा हुन्छ, सिम्पल. भनेपछि अब हामीले के गर्नु पऱ्यो, कोडमा जाने, यहाँ जाने, डट देखिन्छ, कल लेख्ने, एमडी कति दिनु पऱ्यो, फोर. र कतिवटा चाहियो हामीलाई, तिनवटा चाहियो, इन्टु तिन गरिदिने, इन्टर तिस दिने, तिनवटा भन्यो. त अब पहिलो चिजमा यहाँ जाने, अब पहिलो सेक्सन्समा जाउँ, पहिलो सेक्सन्समा हेर, पहिलो सेक्सन सुरुमा के छ, सुरुमा के छ, इमेज छ, इमेज हालिदेऊ. त्यसको तल के छ हेर, हेडिङ छ है. र म अलिकति अहिलेको लागि म H5 हालिदिन्छु ल, H5 हेडिङ छ, समथिङ केही छ. त्यसको तल के छ, प्याराग्राफ छ. यो प्याराग्राफ भनेको पी हो, लोरेम समथिङ के हालिदिएँ मैले यति. अब त्यसको तल चाहिँ के छ त, सी डिटेल्स छ. अनि यसको तल गएर सी डिटेल्स भनेको त्यो क्लिकेबल हो, क्लिकेबल हो भने कुन ट्याग हाल्नु पऱ्यो, ए ट्याग. अनि यहाँनिर सी डिटेल्स, त्यो सानो एरो पनि छ, अहिले छोडिदिउँ त्यो एरोलाई, सक्यो यति हो, बुझ्यो नि. अब यसलाई म यहाँदेखि कट गरिदिएँ, यसलाई पनि कट गरिदिएँ. मलाई यही प्याटर्नमा कतिवटा चाहियो, यही चिज मलाई कतिवटा चाहियो, एउटा भइहाल्यो. यसलाई कपी गरौँ, एउटा यो भइहाल्यो, दुईवटा अनि अर्को तिनवटा, ठिक छ, बुझ्यो नि. यो अब इमेज हालिदिने, अब इमेज हाल्नुको लागि एउटा इमेज लिम, pixabay.com जाउँ. यो नेटे फेरि ल, एउटा कुनै हामीसँग भएको इमेजै राख्दै है त मैले, ल यहाँनिर जाउँ. इमेजभित्रको एउटा यो ओलिभ क्याफेको यो राखिदिउँ है. र यो इमेज हाल्दाखेरि के हुन्छ, त्यो ठुलो हुन्छ, त्यो बक्सभन्दा बाहिर जान्छ. त्यसलाई बक्सदेखि बाहिर निकाल्नुको लागि के गरिदिने, क्लास दिएर आइएमजी फ्लुइड लेखिदिने, बस यति हो. म सबैमा त्यही इमेज हालिदिएँ है त, अहिले कपी गरिदिएँ. यहाँनिर पनि त्यो इमेजमा यही इमेजलाई हालिदिएँ, तिमीहरूले चेन्ज गर्न सक्छौ, यहाँ पनि चेन्ज गरिदिएँ. अब इमेजको विथ र हाइट चाहिँ एउटै हुनु पऱ्यो है, त्यो चाहिँ ग्राफिक्स डिजाइनरलाई चाहिँ यति भए यतिको इमेज चाहिँ बनाइदियो. त्यो युआई युएक्स बनाउँदाखेरि त्यो मिलेर आउँछ क्या, त्यसमा त्यो टेन्सन लिनु पर्दैन. ल अब हामीले आउटपुट हेऱ्यौँ भने कस्तो देखेँ, तल हेरेर त आयो, तल आयो नि त्यो, ठिक छ. अब यो चिज चाहिँ हेर त, यो एउटा सेक्सन छ, यो एउटा सेक्सन छ, हरेक सेक्सन्समा चाहिँ हाम्रो ग्यापिङ हुनुपर्छ क्या. ग्यापिङ कति दिने भन्दाखेरि हेर,
हरेक सेक्सन्समा जस्तै यो यो सेक्सन छ, यो सेक्सन्समा म क्लास दिन्छु अनि के गर्नु पऱ्यो मार्जिन दिनु पऱ्यो या म प्याडिङ दिन्छु पी दिन्छु, पी भनेको के हो प्याडिङ, एम भनेको के हो मार्जिन, वाई भनेको के हो वाई एक्सिसतिर, एक्स भनेको के हो एक्स एक्सिसतिर, पी मात्रै भनेको के हो चारैतिर, बुझ्यो होइन? अनि पी वाई दिन्छु कति भन्दाखेरि मेक्सिमम 5 हो, 1 भनेको 10 पिक्सल्स भनेपछि 5 भनेको 50 पिक्सल्स, हेरेर त ग्यापिङ भयो। अब यसको यसको बिचमा म यहाँनिर ग्यापिङ दिनु चाहदिनँ, किनभने यहाँ ग्याप दियो भने अर्कै देखिन्छ, यहाँ मेन्युसँग यो टासेको होस् हेर त हो। आइएमजी फ्लुटलाई हटाएर हेर न के हुन्छ, ल मैले यसलाई हटाएर हेरेँ है त, पहिलोमा आइएमजी फ्लुटलाई हटाएर हेरेँ के भएर त फोटो कहाँ गयो, यो जुन हाम्रो कलम छ नि चारवटा कलम भन्दा बाहिर निस्कियो। अब त्यसलाई आइएमजी फ्लुट लाउने साथ के भयो, त्यसलाई रेस्पोन्सिभ बनायो, तिम्रो साइज जति छ त्यतिमा अटेर बस्छ भन्दैछ क्या यसले, होइन? तर यो पार्टमा हाम्रो यस्तो छैन, यो पार्टको डिजाइन कस्तो छ हेर त, कस्तो छ यहाँ हेर, यहाँ एउटा रो छ, रोभित्र फेरि कलम छ हेर त, यसले 4 लिएको छ, यसले 8 लिएको छ, जति दिँदा पनि भयो क्या, हेर त मैले के भन्नु खोजेको भन्दाखेरि यो 4 कलम त यो भइहाल्यो, अब रोभित्र जति पनि नेस्टेड लाउनु सक्छ क्या, हेर 4 यो लास्टको कलम भनेको मैले यस्तो गरेँ भने पनि यहाँनिर खाली स्पेस बस्यो यो डिजाइन 4 नम्बर। अब यसमा पनि एउटा रो छ, यो चाहिँ थाहा पाउनु सक्नु पऱ्यो क्या, यो स्किल्स थाहा पायो भने मजाले डिजाइन जस्तो भने त्यस्तै गर्न सक्छ, यो यो बुझ्यो, यो स्किल यो यो चाहिँ कसरी थाहा पाउने भन्दाखेरि यो हेरेर थाहा पाउने हेर त। अब यसलाई मैले एउटा रो माने, यो एउटा यो यो यसको साइज कति हो 4 हो, अब त्यो 4 पनि एउटा रो छ हेर त, यति एउटा रो छ, त्यो रोको विथ र हाइट कति छ, ए यहाँ यसलाई फोटोलाई कति माने अन्दाजी 4 अन्दाजी मान न 4 यसलाई 4 हो भने यता कति भयो 8 भयो, बुझ्यो नि? अब यही चिजलाई यहाँ डिजाइन गरेर अनि एउटा रो बनाएँ, रोभित्र एउटा कलम छ कति छ 8 छ, ए कति छ 4 छ, यहाँनिर के छ इमेज छ, म अहिलेको लागि यसरी लेख्छु, अर्को कलम छ कति छ 8 छ। अब यसमा पनि एउटा हेडिङ छ हेर त, यसमा पनि एउटा हेडिङ छ हेर त, यो हेडिङ बिल्डिङ हाउस भन्ने, अनि त्यसभित्र सानो केही लेखिएको छ, पी लेखेर लडेम 10 अक्षरको केही लेख्थेँ, बुझ्यो? अनि यहाँनिर एउटा इमेज छ, इमेज हालिदिउँ, इमेज कहाँदेखि आउँछ म अहिलेको लागि यही इमेजलाई हालिदिएँ, इमेजेसभित्र यो वेकअप, अनि के गर्नु पऱ्यो यो दिनु पऱ्यो। अब यही रोलाई कतिपल्ट रिपिट हुनु पऱ्यो, हाम्रो कतिपल्ट रिपिट हुनु पऱ्यो हेर, डिप भनेको के हो ब्लक एलिमेन्ट छ, अब यो जहिले पनि यसरी बस्छ, एउटा टिन्टा छ यसरी टिन्टा राख्दै, अब आउटपुटमा हाम्रो कस्तो देख्ने भयो, अब यस्तो देख्ने भयो है, बुझ्यो? यति यति कुरा कन्सेप्ट बुझ्यो भने होइन मान जे पनि गर्न सक्छ एउटा डिजाइनिङमा, बस तिमीले रो र कलम बुझ्नु पऱ्यो, त्यो कम्पोनेन्ट्स कपी पेस्ट गर्ने त मेनीहरू सजिलो काम हो, रो र कलमको कन्सेप्ट चाहिँ बुझ। अब यति मात्रै होइन, यो मोबाइल मोबाइल भ्यूमा पनि चलिसकेको छ क्या है, रेस्पोन्सिभ पनि भइसकेको छ। अब यसलाई मैले यहाँनिर हेरेर, अब हेर गुगल यहाँ गुगल क्रोम चलाएको छौ भने यहाँनिर गएर या टिन्टा डटमा गएर तल गइसकेपछि तिमीले के देख्छौ, मोर टुल्स भन्ने देख्छौ यहाँ अप्सन्स है, यहाँ मोर टुल्स भन्ने देख्छौ, अनि त्यहाँनिर डेभलपर्स टुल्स देख्छौ, सर्टकट की कन्ट्रोल सिफ्ट र आई थिच्दा पनि हुन्छ, यहाँ थिच्यो भने हेर ल, अब म डेभलपर्स मोडमा गएँ यहाँ है, अब एज अ डेभलपर्स मेरो रेस्पोन्सिभमा गएर मेरो आइफोनमा चाहिँ मेरो वेबसाइट कस्तो देख्दो रहेछ भनेर हेऱ्यो भने आइफोनमा मेरो वेबसाइट यस्तो देख्दो रहेछ हेर, यहाँनिर मेरो मिलिरहेको छ नि, देख्यो नि यो आइफोनमा यस्तो भइरहेको छ, यहाँ तलको ठिक छ, तल मिलिरहेको छ तर यो माथिको यो जुन छ यो मिलिरहेको छैन, त्यसलाई चाहिँ मैले मिलाउनु पर्ने हुन्छ। अब आइप्याडमा कस्तो देखिरहेको छ, स्यामसङ ग्यालेक्सी अल्ट्रा 20 इसमा कस्तो देखिरहेको छ, यस्तो देखिरहेको छ, अब यो मिलिरहेको छैन, अब यस्तोलाई चाहिँ मिलाउनु पर्ने हुन्छ है त बेसिक कुराहरू, र अरू त ठिकै छ हाम्रो, अरू त नर्मली हाम्रो यो भइरहेको छ।
बुझ्यो ल। अब यो जुन मेन्यु छ नि, मेन्युलाई चाहिँ अलिकति कालो बनाउनु पऱ्यो भने के गर्ने? तिमीहरूले तिनवटा कुरा ल राम्ररी सुन ल, यता सुन सबैले, रो र कलम तिमीहरूले बुझ्नुपर्ने भनेको रो र कलम, रो र कलम बुझ्यो नि, त्यहाँदेखि कन्टेनर र कन्टेनर फ्लुट बुझ्यो होइन, अरू त्यो उसको बारेमा म भन्दिनँ, त्यो विजर्स त तानेर कपी पेस्ट गर्नु त आइहाल्छ। अनि अर्को मेन कन्सेप्ट भनेको के हो भन्दाखेरि डकुमेन्टेसन्स पढ्नु आउनु पऱ्यो, पढ्नु त आउँछ नि त, पढ्नु त सबैलाई आउँछ अब आइडिया होइन, तर कसरी पढ्ने भन्ने कुरा चाहिँ आउँदैन होला बुझ्यो होइन। हाम्रो मेन हतियार भनेको के हो, डकुमेन्टेसन्स हो। अब सुन, किन भन्दाखेरि जस्तै हामी भनेको आइटीको स्टुडेन्ट हो है, तिमीहरूको कस्तो हुन्छ भन्दाखेरि आइटीमा दुई वर्षभन्दा धेरै, जस्तै तिमीले एउटा माइक्रोसफ्टको एक्जाम देऊ सर्टिफिकेट पनि पाउँछ, जस्तै सिसिएनएहरू थाहा छ, सिसिएनएको एक्जाम देऊ नेटवर्किङ सम्बन्धी हो क्या त्यो, तिमीले सिसिएनए भनेको त्यो तार जोड्ने होइन, नेटवर्किङ त्यसलाई भन्दैन, त्यो तार जोड्ने होइन, RJ45 जोडेर त्यो भनेको त्यस्तो जमाना गयो। अब सिसिएनए भनेको सिस्कोहरू राउटरहरूको कुराहरू आउँछ, तिमीहरूले जस्तै त्यो जोड्दाखेरि के हुन्छ भन्दाखेरि एक्जाम दिन्छौ, सिस्कोले नै तिमीलाई सर्टिफाइड दिन्छ बुझ्यो होइन। अब त्यो सर्टिफिकेट भनेको तिमीहरूको ब्याचलरको भन्दा पनि भ्यालु हुन्छ क्या, जुन यो चार वर्ष पर्छ त्योभन्दा पनि भ्यालु हुन्छ त्यो सर्टिफाइड्सहरू, त्यो चाहिँ इन्टरनेसनली सर्टिफाइड हो, ग्लोबली सर्टिफाइड, तर त्यसको डेड लाइन कति हुन्छ, दुई वर्ष, दुई वर्षपछि फेरि एक्जाम दिनुपर्छ, सर्टिफिकेट रिन्यू गर्नुपर्छ। किन? किनभने टेक्नोलोजी दुई वर्षमा कहाँ पुगिसकेको हुन्छ, आज जे पढ्यौँ होइन, अब अर्को वर्ष जस्तै तिमीहरूको जुनियरले यही ट्रेनिङ लियो भने अब यो सिक्दैन उनीहरूले, त्यतिखेर कहाँ पुगिसकेको हुन्छ। अब भ्यूको ठाउँमा नक्स्ट हुनसक्छ अब होइन, रियाक्ट छ भने नेक्स्ट, यस्तो नामहरू पनि थाहा हुनुपर्छ, प्लेटफर्महरू के छ होइन। अब हामीले त नर्मली के जानेको छ, सी प्रोग्रामिङ, सी प्लस प्लस, अनि वेब डिजाइनिङ सुनेको होला, अनि मन स्ट्याकहरू सुनेको छ, फुल स्ट्याक, फरक के छ, एङ्गुलर जेएस, रियाक्ट, भ्यू जेएस, मार्केटमा चाहिँ यस्तै यस्तै सोध्छ होइन। अनि गिट सबैलाई चलाउनु आउँछ, आउँदैन भने आजै गिटको एकाउन्ट बनाउने, गिट आउनै पर्छ बुझ्यो नि, गिट र गिट अब आउनै पर्छ यदि भोलि गएर फिल्डमा जाने भने। अनि जब यति छ क्या, तिमीले मजाले गर्न सक्छौ क्या त्यो कुराहरूलाई है, तर कन्सेप्टहरू बुझ्यो। अहिले के बुझ्नु पर्छ तिमीले, रो कलम, कन्टेनर र कन्टेनर फिट, अनि डकुमेन्टेसन। हेर अब डकुमेन्टेसन्स कसरी पढ्ने भन्ने कुरा देखाउँछु ल, अनि यो चिजलाई एकपल्ट प्र्याक्टिस गर्नु, अनि यो भिडियोलाई चाहिँ कहाँ कहाँ राख्ने भयो है, यो नाम पनि फेरि यति रहेछ क्या, 60-70 रहेछ सबैले, अब त्यो राखेर ग्रुप बनाउँदाखेरि भन्दाखेरि म के गर्छु भन्दाखेरि कोड आइडीको युट्युब च्यानल छ होइन, त्यसमा राखिदिन्छु ल यो भिडियो, त्यो भने चाहिँ मैले कसलाई इन्भाइट पनि गर्नु परेन, या त्यसलाई कोड आइडीको पेजमा पनि सेयर गरिदिन्छु, तिमीहरू त्यो पेजमा गएर हेर्दा पनि भइहाल्यो, यो युट्युबमा अलिकति भेटाउनु गाह्रो होला, पेज त भेटाइहाल्छ, कोड आइडी टाइप गर्न साथ पेज भेटाउँछ, त्यहाँ हेर्दा पनि हुन्छ। अब भरे अहिले बेलुकातिर आउँछ ल यो भिडियो चाहिँ, भिडियो त अहिले बन्दैछ होइन, अब त्यो ग्रुपमा टेलिग्राममा पठाउँदाखेरि चाहिँ प्रब्लम भइदियो क्या, यो नाम लेख्दा लेख्दा होइन, कतिले अब इन्स्टल गरेको होला, कतिले इन्स्टल गरेको छैन, फेरि त्यो नाम खोज्नै गाह्रो भयो क्या त्यहाँनिर। त अब हेर है त, डकुमेन्टेसन्स कसरी पढ्ने भन्दाखेरि, यहाँ हेर, bootstrap.com जाने, हेर है त, bootstrap.com जाने, डकुमेन्टेसन चाहिँ तिमीहरूलाई पढ्नु सक्नु पऱ्यो, त्यति त्यति आयो भने मजाले जे पनि गर्न सक्छ तिमीहरू। अब डकुमेन्टेसन्समा चाहिँ के हुन्छ भन्दाखेरि हरेक ल्याङ्ग्वेजको डकुमेन्टेसन हुन्छ, तिमीहरूको भ्यूको पनि हुन्छ, रियाक्ट पढ्यो भने रियाक्टको पनि हुन्छ, एङ्गुलरको पनि हुन्छ होइन, यो जे सबै प्रोग्रामिङ ल्याङ्ग्वेजको आफ्नो डकुमेन्टेसन हुन्छ, डकुमेन्टेसन चाहिँ पढ्नु आउनु पऱ्यो। पर्खेल यो नेटै चलिरहेको छैन,